हेलो एभ्रिवान। आज हामीले अब वेब स्टार्ट गर्दैछौँ। मेरो नाम चाहिँ ईश्वर भुषाल। त्यहाँबाट मैले मेकानिक्स पढाएँ, हिट एन्ड थर्मोडाइनामिक्स पढाएँ र अब म चाहिँ वेबतिर जाँदैछु। ठिक छ, आज हामीले वेब पढ्छौँ। वेबको जस्ट जेनरल इन्ट्रोडक्सन, सिम्पल कुराहरू मात्र पढ्छौँ आज हामीहरूले। त्यति धेरै डिपमा जाँदैन र त्योसँग रिलेटेड केही सिम्पल टपिक क्वेसन्सहरू चाहिँ हामीले डिस्कस गर्छौँ है। ल हेर, सबभन्दा पहिलो टपिक हामीहरूसँग के छ? स्टेसनरी वेब छैन। हामीहरूको यो स्लाइड यता भयो अलिकति। हामीहरूको सुरु यहाँबाट गर्नुपर्छ है। ल ओके, सो हेर, सबैभन्दा पहिले मैले वेब भनेको के बुझ्छौ? के हो जस्तो लाग्छ वेब भनेको? वेब भनेको त यस्तो डायग्राम पढिरहेको छ होइन तिमीहरूले? दिस इज वेब भनिराखेको छ हो, यो वेब हो। तर यो मात्रै वेब होइन। वेब भनेको के हो त भन्दाखेरि वेब भनेको एनी डिस्टर्बेन्सेस द्याट हेज बिन क्रिएटेड इन एनी मिडियम के मिडियममा अथवा विदाउट मिडियम। जस्तै मिडियम भयो भने चाहिँ हामीले वेबलाई है इन प्रेजेन्स अफ मिडियम, यदि मिडियम छ भने चाहिँ हामीले वेबलाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि चाहिँ एनी डिस्टर्बेन्सेस डिफाइन गर्छौँ। र एनी डिस्टर्बेन्सेस प्रोड्युस्ड इन अ मिडियम भन्छौँ कि हामीले है। कुनै पनि जुन त्यो मलिक्युल्सको जुन एरेन्जमेन्ट थियो त्यो मलिक्युल्समा थोरै पनि डिस्टर्बेन्स क्रिएट भयो भने चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ त वेब जेनेरेट हुन्छ। अब त्यो डिस्टर्बेन्सले गर्दाखेरि अर्को अगाडिको मलिक्युल अझै डिस्टर्ब हुन्छ, त्यसले गर्दा अझै अगाडिको मलिक्युल झन् डिस्टर्ब हुन्छ, त्यसले गर्दा त्यो डिस्टर्बेन्स के हुन्छ, सर्दै सर्दै जान्छ। जस्तै साउन्ड वेभको कुरा गर्छौँ भने पनि साउन्ड वेभ चाहिँ हामीहरूको के हो त भन्दाखेरि त्यो चाहिँ हामीहरूको मेटेरियल मिडियम चाहिन्छ त्यसलाई। त्यो कुराहरू पनि हामी डिस्कस गर्छौँ। मेटेरियल मिडियम चाहिन्छ त्यसलाई ट्राभल गर्नको लागि होइन। अब जस्तै म यहाँबाट बोलेँ भनेपछि के भयो त भन्दाखेरि यहाँ मेरो अगाडिको जुन एयर मलिक्युल्सहरू छ त्यो चाहिँ के भयो, भाइब्रेट भयो कि। अनि त्यो भाइब्रेसन एउटा एयर मलिक्युलबाट अर्को एयर मलिक्युलमा त्यो भाइब्रेसन ट्रान्सफर हुन्छ, त्यसपछि अर्को एयर मलिक्युलमा त्यो भाइब्रेसन ट्रान्सफर हुन्छ, त्यसरी होइन। सुरुको एउटा यो एयर मलिक्युल मेरो आवाजको कारणले गर्दाखेरि यो चाहिँ के भयो त भाइब्रेट भयो होइन, भाइब्रेट भयो। यसले गर्दाखेरि यसको साइडको मलिक्युल पनि भाइब्रेट हुन्छ, यसले गर्दा अगाडिको मलिक्युल भाइब्रेट हुन्छ, अलिकति कम कम भाइब्रेट होला। बिकज किनकि भन्दाखेरि हामीहरूको जुन रियल लाइफ छ, रियल लाइफमा हामीहरू फ्रिक्सनको कुराहरू पनि आउँछ, धेरै कुराहरू आउँछ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि भाइब्रेसन घट्दै गर्दै जान्छ। बिकज जुन मेरो निक्लेको साउन्डको एनर्जी छ नि, मेरो साउन्ड एनर्जी, त्यो साउन्ड एनर्जी चाहिँ के हुन्छ बिस्तारै बिस्तारै हिटमा अथवा अरू कुनै लसेसहरूमा चाहिँ त्यो बिस्तारै कन्भर्ट हुँदै जान्छ र त्यसले गर्दा चाहिँ थोरै थोरै घट्दै जान्छ। र घट्दै गयो भने त्यही भएर त तिमी अब टाढा बसेको छौ भने तिम्रो साउन्ड चाहिँ अलिकति के त सानो सानो सुनिन्छ, नजिक आयो भने चाहिँ अलिक टाढा सुनिन्छ। किनकि टाढा भयो भने चाहिँ टाढासम्म साउन्ड पुग्दा पुग्दै के हुन्छ त त्यहाँनिर एनर्जी लस भइसक्छ। तिम्रो जुन साउन्ड एनर्जी छ त्यो अरू फर्म अफ एनर्जी, हिट एनर्जी अथवा अरू कुनै फर्ममा बिस्तारै बिस्तारै लस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त टाढा पुग्दासम्म त्यो साउन्ड एनर्जी एकदमै कम मात्रा रहन्छ होइन। अब धेरै नै टाढा छ भने त सुन्दै सुन्दैन, बिकज त्यो पुरै हराएरै जान्छ। त्यति बेलासम्म पुरै कम्प्लिट साउन्ड एनर्जी नै तिम्रो कम्प्लिटली कन्भर्ट भइसक्छ हो। यो एयर मलिक्युल्सहरू भाइब्रेट हुन्छ, भाइब्रेट हुन्छ, भाइब्रेट हुन्छ, भाइब्रेट हुन्छ, र त्यसपछि अब यहाँ तिम्रो कान छ भनेपछि यो कानसम्म चाहिँ के हुन्छ, त्यो साउन्ड यसरी चाहिँ भाइब्रेसन हुँदै पुग्छ र पुगेर के हुन्छ तिम्रो कानभित्रको जुन टिम्प्यानिक मेम्ब्रेन छ त्यो टिम्प्यानिक मेम्ब्रेनलाई चाहिँ के गर्छ, यसले भाइब्रेट गरिदिन्छ र भाइब्रेट गरेर चाहिँ त्यसले तिम्रो यो साउन्डलाई चाहिँ के गर्छ, एम्प्लिफाई गर्छ, त्यसलाई मोडुलेट गर्छ, कन्भर्ट गर्छ र तिम्रो ब्रेनले प्रोसेस गर्ने त्यसलाई ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई के गरिदिन्छ त कन्भर्ट गरिदिन्छ त्यो भाइब्रेसन्सहरूलाई अहिले पकाडेर होइन। अनि तिमीहरूले चाहिँ जस्तै मैले यहाँ बोलिरहेको छु, के वर्ड बोलिरहेको छु, कसरी बोलिरहेको छु, त्यो कुराहरू चाहिँ तिमीहरूले बल्ल डिकोड गर्न सक्छौ है। यहाँ चाहिँ यति धेरै प्रोसेसेसहरू हुन्छ। सो वेब भनेको केही पनि होइन, इट इज जस्ट डिस्टर्बेन्स प्रोड्युस्ड इन एनी मिडियम है। अब मिडियम अब के हुन्छ भन्दाखेरि अब वेब जस्तै लाइट इज अल्सो वेब होइन, लाइट पनि त वेब हो, तर त्यो त हामीहरूको मेटेरियल मिडियम त चाहिँदैन त्यसलाई होइन। अब यो त मैले मिडियममा डिफाइन गरेँ, मिडियम भएको डिस्टर्बेन्स क्रिएट हुन्छ त। अब लाइट भनेको सब त्यहाँनिर डिस्टर्बेन्सको त कुरै आएन नि त, मिडियमै छैन, मिडियम नभएपछि कसरी डिस्टर्बेन्स हुन्छ भन त। त्यो भएर इन एब्सेन्स अफ मिडियम होइन, यदि हामीहरूको मिडियम छैन है, मिडियम यदि एब्सेन्ट छ भने त्यति बेला चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि वेब भनेको के भनेर डिफाइन गर्छौँ त हामीले ट्रान्सफर अफ इनर्जी भनेर डिफाइन गर्छौँ कि ट्रान्सफर अफ इनर्जी भनेर डिफाइन गर्छौँ। हेर, एउटा ठाउँबाट अर्को ठाउँमा इनर्जीलाई ट्रान्सफर गर्नुलाई हामीले के भन्छौँ त वेब भन्छौँ, यदि मिडियम छैन भने। हुन त यहाँ पनि ट्रान्सफर हुन्छ, नहुने होइन, यहाँ डिस्टर्बेन्स त ट्रान्सफर हुन्छ डिस्टर्बेन्सको साथसाथमा के हुन्छ त यहाँबाट इनर्जी पनि ट्रान्सफर हुन्छ। भएन यहाँ भर्खरै मेरो साउन्ड इनर्जी, त्यो साउन्ड इनर्जी चाहिँ के भयो त ट्रान्सफर हुँदै हुँदै यहाँसम्म। साउन्ड इज अ फर्म अफ इनर्जी भनेर पढेँ होइन, साउन्ड इज अ फर्म अफ इनर्जी द्याट गिभ्स अ सेन्सेसन अफ हियरिङ भनेर पढेको नि त सानोमा हो। सो त्यसरी नै के भयो त भन्दाखेरि चाहिँ तिम्रो वेब भनेको मिडियम छ भने चाहिँ डिस्टर्बेन्स को ट्रान्सफर भन्ने भयो होइन, र यदि मिडियम छैन भने चाहिँ के भन्ने भयो त इनर्जीको ट्रान्सफर भनेर भन्ने भयो है। सो सिम्पल छ वेब भनेको, त्यस्तो केही गाह्रो कुरा छैन है वेब भनेको। अब हेर, यो त भयो वेबको डेफिनेसन, ठिक छ। अब जस्तै हामीले अघि मेटेरियल मिडियमको कुरा गऱ्यौँ होइन, त्यो मिडियमको चाहिँ कस्तो प्रोपर्टी, देयर आर सर्टेन प्रोपर्टिज के केही प्रोपर्टिजहरू हुनुपर्छ, केही रेस्ट्रिक्सन्सहरू हुनुपर्छ, सो द्याट दिस मिडियम विल बी एबल टु
प्रोपागेट दिस वेभ होइन। यो वेभलाई ट्रान्सफर गर्नको लागि यो मिडियममा सर्टेन प्रोपर्टिजहरू हुनुपर्छ कि त्यो प्रोपर्टिज हामीसँग तिनवटा छ हेर, तिनवटा प्रोपर्टी छ। फर्स्ट प्रोपर्टी चाहिँ मेरो के हुनुपर्छ हेर, इलास्टिसिटी हुनुपर्छ, इलास्टिसिटी हुनुपर्छ। सेकेन्ड प्रोपर्टी भनेको मेरो के हुनुपर्छ, इनर्सिया हुनुपर्छ। र थर्ड प्रोपर्टी भनेको मेरो के हुनुपर्छ, भेरी लेस फ्रिक्सन हुनुपर्छ हेर, भेरी लेस फ्रिक्सन हुनुपर्छ। अब हेर जेनरली तिम्रो के भनेको छौ हेर, वेभ भनेको के भनेको छौ, भाइब्रेसन अफ पार्टिकल्स होइन। चाहिँ दुईवटा तरिकाले भाइब्रेसन हुन्छ। एउटा त तिमीले अहिले पढ्छौ, एउटा ट्रान्सभर्स वेभ पढ्छौ हेर, एउटा ट्रान्सभर्स वेभ पढ्छौ, र अर्को के पढ्छौ त भन्दाखेरि चाहिँ लङ्गिट्युडनल वेभ पढ्छौ हो। यो त पढेर पनि आएको हो हामीहरूले है। अब ट्रान्सभर्स वेभमा के हुन्छ त भन्दाखेरि तिम्रो पार्टिकल्स जुन हुन्छ यो यसरी माथि तल भाइब्रेट हुन्छ नि, यसरी यसरी भाइब्रेट हुँदै चाहिँ जान्छ हो। र लङ्गिट्युडलमा चाहिँ के हुन्छ त, कम्प्रेसन एन्ड रिफ्र्याक्सन हुन्छ होइन, यसरी यसरी यताउता हाम्रो के हुन्छ, यो पार्टिकल्सहरू चाहिँ भाइब्रेट गर्छ। कम्प्रेसन एन्ड रिफ्र्याक्सन हुँदै चाहिँ हाम्रो यहाँ क्रिस्टल ट्र बनाउँछ। यहाँ चाहिँ के हुन्छ, कम्प्रेसन एन्ड रिफ्र्याक्सन। त्यो कुराहरू हामी गर्छौँ, फेरि केही छैन, तर तिमीले पढेर चाहिँ आइसकेको छु हेर। ट्रान्सभर्स भनेपछि तिम्रो के हुन्छ त, यहाँनिर माथि तल यसरी भाइब्रेट हुँदै जान्छ होइन। लङ्गिट्युडल भनेको चाहिँ के त, अगाडि पछाडि यसरी भाइब्रेट हुँदै जान्छ भनेपछि। अब हेर त इलास्टिसिटीले के हो, इलास्टिसिटी भनेको के हो त भन्दाखेरि कुनै पनि बडी तिम्रो के भयो त, डिफर्म भयो। डिफर्म भइसकेपछि फेरि फिर्ता त्यही पोजिसनमा आउनको लागि होइन तिमीलाई के चाहिन्छ त, इलास्टिसिटी चाहिन्छ। त्यसैले हामीले इलास्टिसिटी भनेर डिफाइन गरेका थियौँ होइन। भनेपछि जब यो मलिक्युल छ, यो मलिक्युल के गर्छ त, यहाँनिर भाइब्रेट गर्छ। साउन्डको कारणले गर्दा यो मलिक्युल एकछिनको लागि यहाँ पुग्छ होइन। यहाँ पुगेर फेरि त यहाँ आउनको लागि त यो मेटेरियल हुन्छ मेरो, त्यो मेटेरियल त मेरो इलास्टिक हुनु पऱ्यो। यदि इलास्टिक भएन, प्लास्टिक भइदियो, प्लास्टिक भयो भने त के हुन्छ त भन्दाखेरि, प्लास्टिक भन्नाले फेरि त्यो प्लास्टिक होइन है, प्लास्टिक भन्नाले प्लास्टिक बडिज भनेको के त भन्दाखेरि यो मलिक्युल एकचोटि यहाँ पुगिसकेपछि अब यहाँदेखि यो फेरि फिर्ता आउन सक्दैन होइन, फेरि फिर्ता रिभेन्ट ब्याक हुँदैन है। जस्तै रबरलाई तिमी तन्कायो भने के हुन्छ, त्यो फेरि फिर्ता आफ्नो पोजिसनमा जान्छ। सिमिलरली यहाँनिर के भयो, वेभले डिस्टर्बेन्स क्रिएट गर्यो, डिस्टर्बेन्सको कारणले गर्दाखेरि के भयो त, यो मलिक्युल जुन आफ्नो ओरिजिनल पोजिसन छ त्यहाँबाट चाहिँ अलिकति डेभिएट भयो होइन। अब डेभिएट भएर फेरि फिर्ता आफ्नो पोजिसनमा आउन सक्यो भने चाहिँ त्यो बेटर भयो, किनकि हामीहरूको फेरि फिर्ता डिफर्मेसन हुनु छ होइन। पटक पटक एकचोटि डिफर्म हुन्छ, फेरि आउँछ, फेरि यता जान्छ, फेरि आउँछ, फेरि यसरी जान्छ होइन। सो यो प्रोपर्टी सो गर्नु छ। अब यहाँबाट यहाँ गएपछि यो यही नै रहिराख्यो भने त होइन, त्यसपछि हामीहरूको डिस्टर्बेन्स फेरि अर्को डिस्टर्बेन्स कसरी क्रिएट हुन्छ हो। त्यसले गर्दाखेरि के हुनुपर्छ, तिम्रो अब्जेक्टमा इलास्टिसिटी हुनु चाहिँ एकदमै एसेन्सियल छ होइन। इलास्टिसिटी भयो भने यो एउटा ठाउँबाट अर्को ठाउँमा यसरी डिफर्म भए तापनि फेरि फिर्ता ओरिजिनल पोजिसनमा आउन सक्छ होइन। त्यसले गर्दा इलास्टिसिटी इज भेरी एसेन्सियल प्रोपर्टी। र अर्को भनेको एउटा इनर्सिया। अब इनर्सिया भनेको के त भन्दाखेरि, इनर्सिया तिमीलाई थाहा छ है। इनर्सिया भनेको जेनरली, इनर्सिया भनेको हामीहरूको माससँग रिलेटेड हुन्छ हेर। मास जहाँनिर मास हुन्छ त्यहाँनिर इनर्सिया हुन्छ, जहाँनिर मास हुन्छ हेर त्यहाँनिर इनर्सिया हुन्छ है। सो इनर्सिया भयो भने चाहिँ हामीहरूको के भयो त, यो कुनै मलिक्युलमा मास छ भन्ने कुरा बुझ्यो। र मास छ भन्नुको मतलब के भयो त, त्यसमा मास छ भने हाफ mv स्क्वायर है। भनेपछि मास छ भने चाहिँ के भयो, त्यसमा काइनेटिक इनर्जी पनि हुने भयो है, अथवा के हुने भयो त, mgh पोटेन्सियल इनर्जी पनि हुने भयो होइन। सो इन जेनरल यसमा के हुने भयो त, हाम्रो मेकानिकल इनर्जी चाहिँ स्टोर भएर बस्न सक्ने भयो होइन। मास छ भनेपछि के भयो त, यहाँनिर त मेकानिकल इनर्जी स्टोर भएर बस्न सक्ने भयो। र त्यो मेकानिकल इनर्जीकै फर्ममा के हुन्छ त, यो ट्राभल गर्छ होइन। किनकि हेर न, त्यो साउन्डले जुन डिस्टर्बेन्स क्रिएट भयो, त्यो साउन्ड यहाँनिर के भएको छ त, काइनेटिक इनर्जीमा कन्भर्ट भएको छ। यो मलिक्युललाई भाइब्रेट गराएको छ भने भाइब्रेसन त हामीहरूको काइनेटिक इनर्जी भयो हो। त्यो साउन्ड एनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ। त्यो काइनेटिक इनर्जी एकअर्काबाट यसरी ट्रान्सफर हुँदै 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 जान्छ। र त्यसपछि के हुन्छ त, त्यो काइनेटिक इनर्जीलाई तिम्रो कानले क्याच गर्छ, कानले क्याच गरेर त्यो काइनेटिक इनर्जीलाई फेरि कन्भर्ट गर्छ त्यो इयरले, तिमीले बुझ्ने ल्याङ्ग्वेजमा, बुझ्यो। सो यहाँ त्यो भयो। त्यो भएर चाहिँ हाम्रो इनर्सिया इज अल्सो इसेन्सियल। सोध्छ तिमीलाई क्वेसन होइन, मिडियम कस्तो हुनुपर्छ वेभलाई प्रोपागेट गराउनको लागि भनेर, इलास्टिक हुनु पऱ्यो, इनर्सिया हुनु पऱ्यो, र अर्को भनेको भेरी लेस फ्रिक्सन है। फ्रिक्सन हामीहरूको जुन मलिक्युल्स बिचमा पनि केही फ्रिक्सन हुन्छ होइन। अब त्यो फ्रिक्सन भयो भने चाहिँ के हुन्छ त, तिम्रो यहाँ अघि नै मैले भनिसकेँ, त्यो साउन्ड तिम्रो ट्राभल हुँदाखेरि फ्रिक्सन भयो भने चाहिँ के हुन्छ, हिटको फर्ममा के हुन्छ, त्यो लस भइरहन्छ कन्टिन्युसली। त्यो भएर एकदमै कम फ्रिक्सन भयो हुनु पऱ्यो। एकदमै कम फ्रिक्सन भइसकेपछि त के हुन्छ, अलिअलि लस होला, तर के हुन्छ त, हामीहरूको धेरै जस्तो साउन्ड त हामीहरूको के हुन सक्यो, प्रोपागेट गर्न सक्यो। यदि एकदमै हाई फ्रिक्सन भइदियो भने त एकदमै म्याक्सिमम लस हुन्छ। म्याक्सिमम लस भयो भने त प्रोपागेट गराउन हामीलाई गाह्रो हुन्छ नि त होइन। सो भएर तिनवटा प्रोपर्टिज, एउटा हामीहरूको इलास्टिसिटी, अर्को इनर्सिया, र अर्को भनेको के हुनु पऱ्यो, भेरी लेस फ्रिक्सन हुनु पऱ्यो। ठिक छ, बुझ्यो है। यो यति प्रोपर्टिज हो हामीहरूको वेभमा है। वेभको मिडियममा है, मिडियममा चाहिँ के हुनु पऱ्यो, तिनवटा प्रोपर्टिजहरू हुनु पऱ्यो है। एउटा इलास्टिक हुनु पऱ्यो, अर्को इनर्सिया हुनु पऱ्यो, र अर्को एकदमै कम के हुनु पऱ्यो, फ्रिक्सन हुनु पऱ्यो बिट्विन टु मलिक्युल्स हो ल है। वेभ भनेको बुझ्यो है, अलिअलि बुझ्यो वेभ भनेको, अलिअलि जस्ट जेनरल आइडिया आयो है। अब हेर वेभको चाहिँ हामीले अब यहाँनिर हेर टाइप्स पढ्छौँ है। टाइप्स अफ वेभ पढ्दाखेरि चाहिँ हामीहरूसँग दुईवटा टाइप्स अफ वेभ पढ्छौँ। एउटा त हामीहरूको मेकानिकल वेभ्स, हामीले दुईवटा त्यहाँनिर तिनवटा टाइप्स अफ वेभ पढ्छौँ हेर। एउटा हामीहरूको मेकानिकल मैले लेखिसकेको छु। अर्को पढ्छु तिमीले अहिले पछाडितिर इलेक्ट्रोम्याग्नेटिक वेभ्स पढ्छौ, इलेक्ट्रोम्याग्नेटिक वेभ्स पढ्छौ हेर। र अर्को पढ्छौ तिमीले एउटा म्याटर वेभ भन्ने छ, यो तिनवटा टाइप्सको वेभ पढ्छौ। म्याटर वेभ छ हेर, म्याटर वेभ्स ठिक छ। ठिक छ, मेकानिकल, इलेक्ट्रोम्याग्नेटिक एन्ड म्याटर वेभ हामीले तिनवटा टाइपको वेभ्सहरू पढ्छौँ। सो सबभन्दा पहिला यहाँ हेर त, अब हामीले मेकानिकल वेभ्समा हेरौँ है।
सबभन्दा पहिला हेर मेकानिकल वेभ्समा हेर। मेकानिकल वेभ्सको के हुन्छ त भन्दाखेरि चाहिँ मेकानिकल वेभ्सको पनि दुईवटा टाइप हुन्छ हेर। मेकानिकल वेभ्स भनेको जेनरली हामीहरूको के हो त मिडियममा हुने, मिडियममा ट्राभल गर्ने वेभ हो कि। मिडियम भन्ने बित्तिकै के आउँछ तिम्रो मेकानिकल वेभ आउनु पर्यो तिम्रो दिमागमा है। मिडियम छ भने के हो त मेकानिकल वेभ त्यहाँ एक्जिस्ट गर्छ। मिडियममा जुन वेभ ट्राभल गर्छ त्यो वेभलाई हामीले के भन्छौँ त मेकानिकल वेभ्स भन्छौँ है। र मिडियममा ट्राभल गर्ने पनि दुईवटा टाइप्स अफ वेभ हुन्छ, तिमीलाई अघि नै मैले देखाइसकेँ होइन। एउटा के हुन्थ्यो, एउटा मलिकुल यसरी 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 तलमाथि पनि भाइब्रेट गरिरहेको थियो, अर्को मलिकुल के गरेको थियो यसरी अगाडि पछाडि पनि भाइब्रेट गरिरहेको थियो। सो यो दुईवटा तरिकाले भाइब्रेट गर्छ हेर। दुईवटा तरिकाले भाइब्रेट गर्दाखेरि है, जुन मेरो फर्स्ट तरिकाले भाइब्रेट गर्यो, फर्स्ट तरिकाले भाइब्रेट गरेको वेभलाई म भन्छु ट्रान्सभर्स वेभ है। ट्रान्सभर्स वेभ किन के गरेको छ ट्रान्सभर्सली होइन, तलमाथि ट्रान्सभर्सली मेरो ट्राभल गरिरहेको छ। अर्को भन्छु भने लङ्गिट्युडनल वेभ। किन लङ्गिट्युडनल, किनकि अगाडि पछाडि गरिरहेको, त्यो भएर लङ्गिट्युडनल वेभ भन्छु है, लङ्गिट्युडनल वेभ भन्छु। अब हेर, अब यहाँनिर के छ त भन्दाखेरि तिम्रो जस्तै मानव वेभ आयो होइन, वेभ आएर चाहिँ के गर्यो कुनै पनि पार्टिकललाई स्ट्राइक गर्यो, स्ट्राइक गर्यो भने त्यो पार्टिकलमा त्यसले डिस्टर्बेन्स क्रिएट गरिदियो भनेपछि पार्टिकलको मर्जी हुनुपर्ने होइन, पार्टिकलको मर्जी हुनु पऱ्यो नि त, यसरी भाइब्रेट गर्न चाहन्छ कि यसरी भाइब्रेट गर्न चाहन्छ, त्यो त पार्टिकलमा डिपेन्ड गर्नु पऱ्यो होइन। भनेपछि कसरी डिपेन्ड गर्छ त, के कुराले चाहिँ म्याटर गर्छ कि यो वेभ यसरी भाइब्रेट गर्छ या फिर यसरी भाइब्रेट गर्छ, कुन कुराले म्याटर गर्छ होला सोच त। कुनै एउटा पार्टिकल छ भने त्यो पार्टिकलसँग त अब दुईवटा अप्सन छ, या त यो यसरी तलमाथि भाइब्रेट गर्न सक्यो अथवा अगाडि पछाडि भाइब्रेट गर्न सक्यो। र कुरा यहाँ धेरै फरक पर्छ है, दुईवटामा अगाडिमा तलमाथि भाइब्रेट गऱ्यो भने ट्रान्सभर्स वेभ हुन्छ, अगाडि पछाडि भाइब्रेट गऱ्यो भने के हुन्छ लङ्गिट्युडनल वेभ हुन्छ है, लङ्गिट्युडनल वेभ हुन्छ। भनेपछि अब त्यो पार्टिकलको लागि के प्रोपर्टी यस्तो छ त्यो पार्टिकलमा, त्यसलाई चोइस गर्नको लागि सजिलो होस् कि होइन, यही यसबाटै गरोस् अथवा यसरी गरोस् होइन। कस्तो टाइपको पार्टिकल चाहिँ हामीहरूको ट्रान्सभर्स वेभ फलो गर्छ, कस्तो टाइपको पार्टिकल लङ्गिट्युडनल वेभ फलो गर्छ, यसो सोच त कुन प्रोपर्टी होला हेर त यहाँ। जस्तै तलमाथि जब कुनै पार्टिकल चाहिँ होइन भाइब्रेट गरिरहेको छ, जस्तै अब यहाँनिर हेर न, यहाँनिर मसँग यस्तो मलिकुल्सहरू हुन्छ होइन, मलिकुल्सहरू छैन, मलिकुल्सहरूमा मानव के गरिरहेको छ भन्दाखेरि चाहिँ यसरी अगाडि पछाडि मेरो भाइब्रेट गरिरहेको छ होइन। अगाडि पछाडि मेरो भाइब्रेट गरिरहेको छ भने यहाँनिर चाहिँ के भयो त भन्दाखेरि चाहिँ मेरो यसको भोल्युममा चेन्ज आयो है, भोल्युममा के भएको छ चेन्ज आइरहेको छ हो। हेर त अगाडि पछाडि आइरहेको छ, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि यसरी भइरहेको छ, मेरो के भयो त्यहाँ भोल्युममा चेन्ज आयो। र भोल्युममा चेन्ज आयो भने चाहिँ मैले यहाँनिर इलास्टिसिटी पढेँ है, इलास्टिसिटी पढेर मात्र हो यहाँ इलास्टिसिटी। इलास्टिसिटीमा के छ तिम्रो यहाँ बल्क मोडुलस पढाएको थियो, बल्क मोडुलस हो। सो बल्क मोडुलस अफ इलास्टिसिटी भयो भने इलास्टिसिटी त हुनु पऱ्यो नि त होइन, इलास्टिसिटी त अघि नै हुनु पऱ्यो भनिसकेँ मैले। इलास्टिसिटीमा पनि यो भोल्युम चेन्जलाई हामीहरूको काउन्टर ब्यालेन्स गर्नको लागि कस्तो टाइपको हुनु पऱ्यो बल्क मोडुलस अफ इलास्टिसिटी हुनु पऱ्यो, जसले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो भोल्युमलाई चेन्ज हुन दिँदैन। भन्नुको मतलब यो मलिकुल सरेर यतातिर जाला नो प्रब्लम, बट के हुन्छ त बल्क मोडुलसको कारणले गर्दाखेरि यो फेरि फिर्ता सरेर यहीँ आउँछ होइन। त्यसले गर्दाखेरि के भयो त्यहाँ इलास्टिसिटी भयो, यसरी यहाँबाट सर्यो, सरेर फेरि फिर्ता आइदियो, त्यसलाई के भयो त हामीले बल्क मोडुलस भन्यो। सो बल्क मोडुलस भयो भने बल्क मोडुलस चाहिँ चेन्ज इन भोल्युमलाई चाहिँ रेजिस्ट गर्छ, चेन्ज इन भोल्युमलाई रेजिस्ट गर्न सक्यो भने चाहिँ के हुन्छ त लङ्गिट्युडनल वेभको त्यहाँ फर्मेसन हुनसक्छ। अब ट्रान्सभर्स वेभको लागि हेर, ट्रान्सभर्स वेभको लागि के हुन्छ त यो अलिकति है, अलिकति त्यहाँ देख्दाखेरि चाहिँ यस्तो तलमाथि देखाइरहेको छ है, तलमाथिको भाइब्रेट गर्छ गर्छ, तलमाथि भाइब्रेट गर्नुको साथसाथै हेर यो अगाडि पछाडि होइन, यो यता भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर पनि यसरी भाइब्रेट गर्छ, अथवा अरू कुनै डाइरेक्सनमा यता पनि भाइब्रेट गर्न सक्छ, अथवा यो डाइरेक्सनमा पनि भाइब्रेट गर्न सक्छ, यो डाइरेक्सनमा पनि भाइब्रेट गर्न सक्छ, एनी डाइरेक्सनमा भाइब्रेट गर्छ। तर के गर्न सक्दैन भन्दाखेरि यसरी अगाडि पछाडि चाहिँ भाइब्रेट गर्दैन है। यो चाहिँ कसरी गर्छ त भाइब्रेसन हेर, यो भाइब्रेट गर्छ के त भन्दाखेरि चाहिँ हेर परपेन्डिकुलर टु प्रोपागेसन अफ लाइट होइन, टु प्रोपागेसन अफ लाइट। र यो भाइब्रेट गर्छ कसरी त भन्दाखेरि हेर प्यारलल टु प्रोपागेसन अफ लाइट, प्यारलल टु प्रोपागेसन अफ लाइट, प्यारलल टु प्रोपागेसन अफ लाइट है। हेर यो भाइब्रेट गर्दाखेरि जस्तै मेरो लाइट छ, यो मेरो लाइट वेभ हो, लाइट वेभ मेरो के गरिरहेको छ अगाडि गइरहेको छ, अगाडि गइरहेको छ भने यसको जुन भाइब्रेसन हुन्छ यो यसरी अगाडि पछाडि तलमाथि हुनसक्छ, यता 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 हुनसक्छ, अथवा यता यता होला होइन, जता गयो पनि पर्पेन्डिकुलर हुनु पऱ्यो कि, चाहे यसरी होला जसरी यसरी जता पनि होस्, चाहे जता होस्, तर के छ त पर्पेन्डिकुलर हुन्छ योसित होइन। यसरी मैले राखेँ भने पनि त हेर है, मैले औँलालाई यस्तो सिधा राखेँ भने यस्तो राखेँ भने पनि त एक हिसाबले पर्पेन्डिकुलर नै भयो। त्यहाँ यहाँ हेर त यो यहाँबाट 90 आउँछ क्या, ठ्याक्कै यसरी यसरी 90 आउँछ क्या, 90 डिग्री छ मेरो यहाँनिर बुझ्यो। त्यही भएर यसरी राखेँ पनि यसरी राखेँ यसरी राखेँ यसरी राखेँ नि मेरो के छ त यो 90 डिग्री हुन्छ यो डाइरेक्सन अफ प्रोपागेसनसँग। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो यहाँनिर जुन यो पर्पेन्डिकुलर प्रोपागेसन फ्लाइट भयो त्यसले गर्दा हाम्रो ट्रान्सभर्स वेभ भयो होइन। र लङ्गिट्युडनल वेभमा चाहिँ के हुन्छ त भन्दाखेरि यसरी जतातिर मेरो वेभ प्रोपागेट गरिरहेको थियो त्यतैतिर चाहिँ मेरो के गरिरहेको मलिकुल्सहरू भाइब्रेट गरिरहेको छ यसरी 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 हो, त्यो चाहिँ मेरो लङ्गिट्युडनल वेभ भयो। सो ट्रान्सभर्स वेभमा के हुन्छ त हेर यहाँनिर भोल्युम चेन्ज भएको होला नो प्रब्लम, तर भोल्युम चेन्ज हुँदा पनि यहाँ मेजर थिङ चाहिँ हामीहरूको के भइरहेको छ त यसको सेप चेन्ज भइरहेको छ कि। हेर त सुरुमा तिम्रो मलिकुल यस्तो थियो
है। यस्तो मलिकुलको कलेक्सन पछि मलिकुल्सहरू यसरी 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 भाइब्रेट गर्न थाल्यो भने त अलिकति यस्तो टाइपको भयो नि त मलिकुल्स होइन। र यो जुन डिफर्मेसन आयो यस्तो टाइपको डिफर्मेसनलाई मैले के भनेको थिएँ, केले डिफाइन गर्छ भनेको थिएँ, मैले भनेको थिएँ सियर मोडुलसले डिफाइन गर्छ भनेको थिएँ है। त्यसले चाहिँ हाम्रो चेन्ज इन सेपलाई डिफाइन गर्छ सियर मोडुलसले है, सियर मोडुलसले। सो त्यो भएर गर्दाखेरि चाहिँ ट्रान्सभर्स वेभको लागि चाहिँ तिम्रो के हुनु पर्यो त, सियर मोडुलसलाई म्याटर गर्ने भयो, सियर मोडुलसले म्याटर गर्ने भयो। भनेपछि के भयो त भन्दाखेरि जुन अब्जेक्टमा सियर मोडुलस छ त्यसले चाहिँ ट्रान्सभर्स वेभ सो गर्ने भयो, र जसमा बल्क मोडुलस छ त्यसले चाहिँ लङ्गिट्युडनल वेभ सो गर्ने भयो। यदि दुवै छ, त्यसमा सियर मोडुलस पनि छ बल्क मोडुलस पनि छ भने त्यसले दुवै वेभ सो गर्न पनि सक्ने भयो होइन। अब यो छ यो छैन भनेपछि यो ट्रान्सभर्स मात्रै देखाउने भयो होइन। त्यसपछि यो छ यो छैन भने लङ्गिट्युडनल मात्रै देखाउने भयो हो। भनेपछि म्याटर केले गर्दो रहेछ भन्दाखेरि चाहिँ यहाँ कुन मोडुलस अफ इलास्टिसिटी प्रेजेन्ट छ त्यसले चाहिँ म्याटर गर्दो रहेछ त्यो पार्टिकल कसरी भाइब्रेट गर्छ भनेर, बुझ्यो। यसरी भाइब्रेट गर्नको लागि भोल्युममा चेन्जको लागि रेजिस्ट गर्नु पर्यो, बिकज इलास्टिसिटी चाहियो। इलास्टिसिटी यसरी यता गयो भने फेरि फेरि त्यहाँ आउन सक्ने क्यापेबिलिटी हुनु पर्यो। यो मोलिक्युल यो पार्टिकल यसरी भाइब्रेट गर्यो भने भाइब्रेट गरिसकेपछि त्यो पार्टिकल फेरि फेरि त यही पोजिसनमा आउन सक्ने पोसिबिलिटी हुनु पर्यो होइन। र त्यो पोसिबिलिटी यसमा चाहिँ केले दिन्छ, सियर मोडुलसले दिन्छ। यसमा त्यो पोसिबिलिटी केले दिन्छ, बल्क मोडुलसले दिन्छ हो। यति कुरा बुझ्यो भने चाहिँ कुनै पनि पार्टिकल कुनै पनि सब्सटेन्सले ट्रान्सभर्स वेभ बनाउँछ कि लङ्गिट्युडनल वेभ बनाउँछ केमा डिपेन्ड गर्दो रहेछ भन्ने कुरा बुझ्यो, यो सियर मोडुलसमा यो बल्क मोडुलसमा। अब हेर, अब सियर मोडुलस केमा हुन्छ त्यसमा ट्रान्सभर्स वेभ हुन्छ, बल्क मोडुलस जेमा हुन्छ त्यसमा के हुन्छ त हामीको लङ्गिट्युडनल वेभ हुन्छ। र तिमीले इलास्टिसिटीमा पढेको थियो जुन यो सियर मोडुलस छ, यो सियर मोडुलस केमा हुन्छ, मेजरली हामीहरूको सलिडमा हुन्छ, मेजरली केमा हुन्छ हामीहरूको सलिडमा हुन्छ, सलिडमै हुन्छ। लिक्विड र हामीहरूको ग्यासमा हुँदैन, लिक्विड र ग्यासमा हुँदैन। सियर मोडुलस 0 हुन्छ लिक्विड र ग्यासमा, यसमा चाहिँ के हुन्छ त हुन्छ सलिडमा चाहिँ हुन्छ ट्रान्सभर्स वेभमा है, सलिडमा हुन्छ सियर मोडुलस। र बल्क मोडुलस चाहिँ हामीको केमा हुन्छ, सलिडमा पनि हुन्छ, लिक्विडमा पनि हुन्छ, र के हुन्छ त ग्यासमा पनि हुन्छ। बिकज सबैले हामीहरूको भोल्युम चेन्जलाई रेजिस्ट गर्न सक्छ, तर यसले चाहिँ हामीहरूको जुन हामीहरूको यो सियर योलाई चेन्ज छ नि, यो चाहिँ हामीहरूको केले त सलिडले मात्र चेन्ज रेजिस्ट गर्न सक्छ। किनकि आफै सोच्छ न, जस्तै मैले लिक्विड छ होइन, मैले लिक्विडलाई एकदम सम्हालेर राखेको छु, मैले यस्तो टच गरिदियो भने त त्यो लिक्विड त पुरै बगिहाल्छ नि त यसरी होइन हो। बगेर गइहाल्छ भनेपछि त त्यो फेरि फेरि त आउन सक्यो त सकेन नि त। अब जस्तै मसँग यो हेर यो पेन छ, मैले यसलाई यसरी धकेलेँ यो फेरि फेरि त आउँछ, यो मैले औँलाले ल्याएँ, तर मैले यसलाई पुरै भाँच्ने कोसिस गरेँ भने नि यो फेरि फेरि त आउन सक्छ कि। यसमा अलिकति भए पनि के छ त हामीहरूको इलास्टिसिटी छ, अलिकति होइन त्यो धेरै नै हो खासमा त्यो भनेको। किनकि तिमीलाई यसलाई मैले डिफर्म गर्ने कोसिस गरेको छु र यो डिफर्म भइरहेको छैन, डिफर्म नहुनु पनि इलास्टिसिटी हो कि। डिफर्म भएर फेरि फेरि त त्यही स्टेटमा आउनु द्याट इज इलास्टिसिटी, द्याट इज अ डिफ्रेन्ट थिङ। तर डिफर्म हुन तिमीलाई डिफर्म गराउनलाई पनि गाह्रो भइरहेछ भने त्यो पनि एउटा इलास्टिसिटी हो। जस्तै रबर इज मोर इलास्टिक कि आइरन भन्दाखेरि के भनेको थियो तिमीले, आइरन इज मोर इलास्टिक। किनकि आइरनलाई डिफर्म गराउनै गाह्रो छ, र डिफर्म गराइसकेपछि फेरि फेरि त त्यो डिफर्म पनि इजिली हुन्छ। तर रबर हामीहरूको डिफर्म त इजिली हुन्छ, डिफर्म पनि इजिली हुन्छ, र त्यसको साथसाथै के हुन्छ त त्यसको जुन इलास्टिक प्रोपर्टी छ विथ टाइम के हुन्छ लस भइरहन्छ। त्यसले गर्दाखेरि के हुन्छ त आइरन इज मोर इलास्टिक होइन। त्यो भएर हेर त कुनै पनि सलिड छ भने मैले यसलाई डिफर्म गर्न पनि गाह्रो भइरहेछ, र डिफर्म गरिदिएँ भने पनि फेरि फेरि त आफ्नो स्टेटमा आइ पनि हाल्छ। त्यसले गर्दाखेरि के भयो त सियर मोडुलस हाम्रो सलिडमा प्रेजेन्ट हुन्छ। अब वाटरले त मैले यसो धकेले हाल्दा गयो, त्यो डुबेर गइहाल्यो यत्तिकै गइहाल्यो होइन, त्यसमा हुने चान्सै भएन है। त्यो भएर हामीहरूको अब यहाँबाट के बुझ्यो त भन्दाखेरि तिम्रो जुन ट्रान्सभर्स वेभ छ, ट्रान्सभर्स वेभ चाहिँ केमा हुन्छ त तिम्रो जेनरली सलिडमा हुन्छ, र लङ्गिट्युडनल वेभ चाहिँ केमा हुँदो रहेछ, सलिड लिक्विड ग्यास सबैमा पोसिबल हुन्छ है, हुन्छ हुँदैन। जस्तै तिम्रो लिक्विड छ नि, लिक्विडलाई तिमीले कम्प्रेस गर्ने कोसिस गर, कम्प्रेस हुँदैन जेनरली लिक्विड, एकदमै गाह्रो हुन्छ कम्प्रेस गर्नको लागि। किनकि त्यहाँनिर के छ त बल्क मोडुलस अफ इलास्टिसिटी छ कि। त्यसले गर्दाखेरि चाहिँ तिमीलाई त्यसलाई कम्प्रेस गर्नको लागि गाह्रो भइरहेको छ। र कम्प्रेस गरिदियो भने पनि त्यो कम्प्रेसको तिम्रो जुन फोर्स लाग्यो त्यो फोर्सलाई हटाइदियो भने फेरि फेरि त त्यही स्टेटमा आइपुग्छ क्या त्यो। किनकि त्यसमा के छ त बल्क मोडुलस अफ इलास्टिसिटी छ। त्यो लिक्विडमा पनि हुन्छ, त्यो ग्यासमा पनि हुन्छ, त्यो सलिडमा त नहुने छन् कुरै भएन है। ल ठिक छ, ठिक छ। ल हेर, अब यसो हामीले चाहिँ ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ बिचको डिफ्रेन्सेसलाई चाहिँ यहाँनिर हेरौँ है। यो दुईवटा बिचको डिफ्रेन्सेसलाई हेरौँ बेस्ड अन दिस पोइन्ट्स है। यो पोइन्ट्सको आधारमा ल तिमीहरूले भन्ने अब मलाई सबभन्दा पहिला चाहिँ हामीसँग डाइरेक्सन अफ भाइब्रेसन, डाइरेक्सन अफ भाइब्रेसन वेभमा कम्प्लिटली फरक छ कि छैन, कम्प्लिटली फरक छ। हेर यसमा डाइरेक्सन अफ भाइब्रेसन कतातिर छ, डाइरेक्सन अफ भाइब्रेसन इज परपेन्डिकुलर टु प्रोपागेसन अफ लाइट। लाइट अगाडि प्रोपागेट भइरहेको छ, त्यो बाहेक सबै डाइरेक्सनमा मेरो के भइरहेछ त हामीहरूको भाइब्रेसन भइरहेको छ। लङ्गिट्युडनल वेभमा के भइरहेछ, प्यारलल टु प्रोपागेसन अफ लाइट, जतातिर मेरो चाहिँ प्रोपागेसन भइरहेको छ त्यतैतिर चाहिँ मेरो के भइरहेको छ त भाइब्रेसन भइरहेको छ है। अर्को हेर, अर्को के छ, प्रेसर एन्ड डेन्सिटी चेन्ज भनेको छ। प्रेसर एन्ड डेन्सिटी चेन्ज केमा भएको छ मलाई भन, यसमा भएको छ कि यसमा भएको छ कि दुवैमा भएको छ कि दुवैमा भएको छैन। चारवटा अप्सन छ, केमा भएको छ भन प्रेसर र डेन्सिटी चेन्ज। हेर त यहाँ हेर त, यहाँनिर त जस्ट सेप चेन्ज भएको, डेन्सिटी चेन्ज भएको होइन। यहाँनिर के भयो, भोल्युम चेन्ज भएको छ। र भोल्युम भनेको के हुन्छ, डेन्सिटी इज इक्वल्स टु मास अपन भोल्युम। यो भोल्युम चेन्जेस देन डेन्सिटी अल्सो चेन्जेस, भनेपछि यहाँनिर मेरो डेन्सिटी पनि चेन्ज भइरहेको छ र प्रेसर पनि चेन्ज भइरहेको छ है, प्रेसर पनि चेन्ज भइरहेको छ। हेर त यहाँनिर जस्तै ट्रान्सभर्स वेभ तिम्रो ट्राभल गर्दाखेरि तिमीले बनाउँदाखेरि वेभ डायग्राम बनाउँदाखेरि यस्तो टाइपको वेभ बनाउँछौ। हेर यस्तो टाइपको वेभ बनाउँछौ। यसलाई मेरो माथिको यो जुन छ यसलाई मैले भन्छु के त भन्दाखेरि क्रेस्ट
क्रिस्ट एन्ड ट्र भन्छ होइन, ट्र अनि क्रेस्ट भन्छ होइन, एउटा क्रेस्ट भन्छ होइन हामीहरूको, यसलाई यसरी क्रेस्ट भन्छ। जे होस् यसलाई छोड, यो चाहिँ हामीहरूको ट्रान्सपोज भयो। अब अर्को लङ्गिट्युडमा के हुन्छ हेर, यसरी पहिला सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि यसरी टाढा टाढा छ होइन, यो चाहिँ मेरो रेयर फ्याक्सन भयो, एकदमै नजिक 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 आउँछ। फेरि यो के भयो मेरो कम्प्रेसन भयो, फेरि टाढा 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 जान्छ, यो फेरि के भयो त मेरो रेयर फ्याक्सन भयो, फेरि नजिक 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 आउँछ, यो के भयो त फेरि कम्प्रेसन भयो, फेरि टाढा टाढा जान्छ, फेरि के हुन्छ त रेयर फ्याक्सन हुन्छ। यसरी चाहिँ मेरो के हुन्छ त लङ्गिट्युडनल वेभ चाहिँ ट्राभल गर्छ होइन। सो दिस यसलाई हामीले के भन्छौँ त, यसलाई भन्छौँ हामीले रियर फ्याक्सन है, रियर फ्याक्सन भन्छौँ। र यसलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि मैले यसलाई कम्प्रेसन भन्छु है, यसलाई के भन्छु कम्प्रेसन भन्छु, यसलाई के भन्छु रियर फ्याक्सन भन्छु, यसलाई रियर फ्याक्सन, यसलाई चाहिँ के त कम्प्रेसन भन्छु है। ल क्रिस्ट एन्ड ट्र है, ठिक छ ठिक छ होइन साउन्ड। ल हेर ल यो रियर फ्याक्सन भयो, यो कम्प्रेसन भयो, तिम्रो लङ्गिट्युडनल वेभ भयो, यो क्रेस्ट के अरे के लेखा छ यहाँ काम छैन, यहाँ त क्रेस्ट, यहाँ क्रेस्ट हुन्छ अनि त्यसपछि यहाँ चाहिँ ट्र हुन्छ है, क्रेस्ट एन्ड ट्र गरौँ यहाँ है, यो क्रेस्ट भयो, यो ट्र भयो, यो चाहिँ त्यस्तो त जेनरल कुराहरू भयो होइन, त्यसमा नझुक्यौ। यो तिम्रो ट्रान्सफर्स वेभ भयो, यो चाहिँ तिम्रो के भयो त लङ्गिट्युडनल वेभ भयो। यसमा चाहिँ तिम्रो के भयो त भाइब्रेसन हेर त, यहाँनिर यो मलिकुल्सहरू सेपरेट भएको छ, यहाँनिर मलिकुल्सको बिचको सेपरेसन बढेको छ भनेपछि यहाँ के भएको छ डेन्सिटी घटेको छ, यहाँ के भएर चाहिँ डेन्सिटी बढिरहेको छ फेरि कम्प्रेसन भएको ठाउँमा, फेरि यो रिफ्र्याक्सन भएको ठाउँमा के भएर चाहिँ डेन्सिटी घटिरहेको छ। सिमिलरली यहाँ आएर यहाँ प्रेसर एकदमै हाई एक्जर्ट गरिरहेको छ, यसले प्रेसर एकदमै हाई छ, यहाँनिर के छ त प्रेसर कम छ, फेरि यहाँ प्रेसर कम छ, फेरि यहाँ प्रेसर हाई छ भनेपछि यहाँ प्रेसरको पनि चेन्जेस आइरहेको छ र के पनि भइरहेको छ त डेन्सिटीको पनि चेन्ज भइरहेको छ, दुवैको चेन्ज भइरहेको छ भनेपछि चाहिँ हामीहरूको यो केमा हुँदो रहेछ त प्रेसर एन्ड डेन्सिटी चेन्ज केमा हुँदो रहेछ, यो हामीहरूको लङ्गिट्युडनल वेभमा हुन्छ। ट्रान्सफर्स वेभमा त्यस्तो फरक पर्दैन, बिकज ट्रान्सफर्स वेभमा के हुन्छ त हामीहरूको सेपमा चेन्जेस आउने हो, डेन्सिटी अथवा प्रेसरमा चेन्ज आउने होइन है। ल हेर ठिक छ, त्यो बुझ्छौ। अब हेर, अब नेक्स्ट टपिक चाहिँ यो पोलराइजेसन अलिकति इम्पोर्टेन्ट छ। हेर पोलराइजेसन भनेको के हो त भन्दाखेरि नि, हेर पोलराइजेसन भनेको के हो भन्दाखेरि तिम्रो जस्तै कुनै पनि पार्टिकल छ, त्यो पार्टिकल चाहिँ मेरो डिफ्रेन्ट डाइरेक्सनमा मेरो भाइब्रेट गरिरहेको छ है, डिफ्रेन्ट डाइरेक्सनमा भाइब्रेट गरिरहेको छ, यसरी डिफ्रेन्ट डाइरेक्सनमा यसरी भाइब्रेट गरिरहेको छ है, डिफ्रेन्ट डाइरेक्सनमा भाइब्रेट गरिरहेको छ। अब मैले चाहिँ के गरेँ, ह्यान्ड एउटा स्लिट राखिदिएँ, एउटा स्लिट राखेँ, यस्तो टाइपको स्लिट राखिदिएँ भनेपछि यस्तो टाइपको स्लिट एकदमै पातलो स्लिट राख्यो भने यो टाइपको स्लिटमा मैले यो वेभलाई पठाएँ भने, यो जताततै भाइब्रेट गरिरहेको मैले यो वेभलाई पठाएँ भने हेर त यहाँनिर के भयो त यो स्लिटबाट पास गर्छ, पास गरेर यो स्लिट त मेरो स्ट्रेट छ, स्ट्रेट भइसकेपछि यहाँनिर यस्तो टाइपको मात्रै भाइब्रेसन यहाँबाट पास हुन्छ। अब यता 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 तलमाथि अरू साइडमा जुन भाइब्रेसन भइरहेको छ त्यो भाइब्रेसनहरू पास हुँदैन भनेपछि मेरो मल्टिपल डाइरेक्सनको जुन प्रोपागेसन यो भाइब्रेसन छ त्यसबाट चाहिँ के भयो त मेरो सिङ्गल चाहिँ मात्रै आयो कि होइन, सिङ्गल डाइरेक्सनको भाइब्रेसन मात्रै आयो भनेपछि यो चाहिँ मेरो के भयो त यसलाई यस्तो यस्तो प्रोसेसलाई के भन्छ पोलराइजेसन भन्छ। अहिलेको लागि सिम्पल कुराले बुझ्छ, हामीले पढ्न पर्छ पोलराइजेसन पनि, तर अहिलेको लागि यति सिम्पल के बुझ्छ, तिम्रो यहाँ मल्टिपल डाइरेक्सनमा प्रोपागेट यो भाइब्रेट गरिरहेको थियो, यो भाइब्रेसनलाई चाहिँ तिमीले यसरी यो एउटा स्लिटबाट पठायो भने के हुन्छ त जुन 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 तिम्रो यो सेपको यो स्लिट छ त्यही सेपको तिम्रो भाइब्रेसन बाँकी रहन्छ, अरू सबै चाहिँ के हुन्छ यसले ब्लक गरिदिन्छ, ब्लक गरेर चाहिँ ह्यान्डले यसरी पठाउँछ होइन। यो चाहिँ मेरो के भयो त पोलराइजेसन भयो। अब मलाई भन पोलराइजेसन कुन वेभमा हुन्छ, ट्रान्सभर्स वेभमा हुन्छ अथवा लङ्गिट्युडनल वेभमा हुन्छ, कुनमा हुन्छ भन त, ट्रान्सभर्समा हुन्छ कि लङ्गिट्युडनलमा हुन्छ केमा जस्तो लाग्यो हेर त, यो त मैले यहाँ भर्खर बनाएको त ट्रान्सफर्स वेभ हो भनेपछि ट्रान्सफर वेभ त सिम्पल हाम्रो पोलराइजेसन 100% हुँदो रहेछ नि त होइन, यहाँबाट यो यत्रो वेभहरू काटिएर खालि यो मात्र बच्यो। अब हेर लङ्गिट्युडनल वेभ भनेको कसरी भाइब्रेट गर्छ भने यसरी भाइब्रेट गर्छ, यसरी भाइब्रेट गर्छ र मैले स्लिट राखिदिएँ, ल मैले स्लिट राखिदिएँ भने यो कि त यहाँबाट पास गर्छ होइन, यदि यसको सेपको छ भने यसरी यहाँ मजाले पास गर्ने भयो, अथवा होइन यसको सेप छैन भने मानौँ मैले कसरी राखेको छु यसरी राखेको छु भने यसले यसलाई कम्प्लिटली ब्लक गरिदिनु भयो, ह्यान्डल चाहिँ के हुनुभयो त यो पास हुने भएन कि होइन। सो दुईवटा पोसिबिलिटी छ, अथवा सिम्पली यो यसरी यसरी भाइब्रेट गरेर चाहिँ जेनरली पास भइ नै हाल्छ कि यताबाट यसबाट नै पास भइ नै हाल्छ नि त, यसमा के छ र त यहाँबाट पास हुन्छ। यहाँनिर के भयो त यत्रो भाइब्रेसन्सहरू कट अफ भयो, यहाँनिर के भयो त भाइब्रेसन्सहरू जेनरली कट अफ भएन, सिम्पल एउटै डाइरेक्सनमा छ अलरेडी, अब त्यो एउटा डाइरेक्सन पनि कि त पास हुँदैन या त कि त पास भयो भने एउटा पुरै डाइरेक्सन नै पास हुन्छ भनेपछि यो त पोलराइजेसन भएन। पोलराइजेसन भनेको के त एउटा मात्रै डाइरेक्सन पास हुनु अनि अरू सबैलाई ब्लक गर्नु, यहाँ त त्यस्तो भएको छैन होइन। सो त्यसले गर्दाखेरि पोलराइजेसन फेनोमेनन चाहिँ केमा हुन्छ त, केमा हुन्छ ट्रान्सभर्स वेभमा हुन्छ, लङ्गिट्युडनल वेभमा चाहिँ हुँदैन। त्यसरी सम्झ के, त्यसरी कन्सेप्ट लिएर सम्झ, पोलराइजेसन त्यस्तो गाह्रो छैन है। ट्रान्सभर्स वेभमा चाहिँ मल्टिपल डाइरेक्सनमा प्रोपागेट गरिरहेको हुन्छ, भाइब्रेट गरिरहेको हुन्छ, मल्टिपल डाइरेक्सनमा भाइब्रेट गर्दाखेरि एउटा मात्रै डाइरेक्सन तिम्रो पास हुन्छ भने त्यसलाई हामीले पोलराइजेसन भन्छौँ। तर लङ्गिट्युडनल वेभमा त खालि एउटा मात्रै डाइरेक्सनमा हामीहरूको भाइब्रेट गरिरहेको छ, त्यसले गर्दा त्यो एउटै डाइरेक्सन मात्रै पास हुन्छ, त्यो चाहिँ हाम्रो फेरि पोलराइजेसन भएन, अरू कट अफ भएर एउटा पास हुनुपर्ने त्यस्तो त भएको छैन यहाँनिर हो, त्यसले गर्दा पोलराइजेसन हामीहरूको ट्रान्सभर्स वेभमा मात्र हुन्छ। अर्को हेर इनर्जी एन्ड मोमेन्टम ट्रान्सफरको कुरा गरेको छ
अब हेर यसमा के भएको छ भन्दाखेरि हामीहरूको यसमा इनर्जी ट्रान्सफर त दुवैमा हुन्छ, नहुने होइन होइन। वेभ भन्ने बित्तिकै हामीहरूको ट्रान्सफर अफ इनर्जी 100% हुन्छ है। इनर्जी ट्रान्सफर भएको छ, इनर्जी ट्रान्सफर भएको छ। तर मोमेन्टमको कुरा गर्ने हो भने, हेर मोमेन्टमको कुरा गर्ने हो भने यहाँनिर यो मोमेन्टम ट्रान्सफर भएको छैन कि। यहाँनिर त यो जस्ट भाइब्रेट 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 गर्दै गइरहेको छ। तर यहाँनिर चाहिँ के रहेछ, एक्चुअली यो मोलिकुलले गएर अर्को मोलिकुललाई धकेलिरहेको छ, अर्को मोलिकुलले अर्कोलाई धकेला, अर्कोले अर्कोलाई धकेलिरहेको छ। त्यहाँनिर चाहिँ एक्चुअल हामीहरूको के भइरहेको छ, मोमेन्टमको ट्रान्सफर भइरहेको छ। यहाँनिर त जस्ट भाइब्रेसन पास आउट भइरहेको छ। यहाँनिर त एउटाले एउटालाई गएर एक्चुअली हामीहरूको कोलिजन भइरहेको छ, एक्चुअली हामीहरूको धकेलिरहेको छ। त्यसले गर्दाखेरि यहाँनिर के भयो त, मोमेन्टम पनि ट्रान्सफर भयो, त्यसको साथसाथै के भयो त, इनर्जी पनि ट्रान्सफर भयो। भनेपछि मोमेन्टम एन्ड इनर्जी दुवै केसमा हुँदो रहेछ, लङ्गिट्युडमा हुँदो रहेछ। ट्रान्सफर चाहिँ के हुँदो रहेछ त, इनर्जी मात्र ट्रान्सफर हुँदो रहेछ। बुझ्यो यो कुरा बुझ्यो। अर्को हेर, अर्को के भनेको छ अब हेर, सलिड लिक्विड ग्यास चाहिँ त मैले भनिसकेँ हेर है। सलिडमा कुनै ट्राभल गर्छ अरे, सलिडमा केले ट्राभल गर्छ भन त, सलिडमा ट्रान्सफर्सले गर्छ, ट्रान्सफर्सले गर्छ। र लङ्गिट्युडले गर्दैन भन्यो भने फेरि गलत हुन्छ, ट्रान्सफर्स लङ्गिट्युडल दुवैले गर्छ है। ट्रान्सफर्स लङ्गिट्युडल दुवैले गर्छ। लिक्विड र ग्यासमा चाहिँ केले गर्छ त, ओन्ली लङ्गिट्युडलले मात्र गर्छ, ओन्ली लङ्गिट्युडलले मात्र गर्छ हेर है। ठिक छ। अब हेर यहाँनिर फेज डिफ्रेन्सको कुरा गरेर चाहिँ फेज डिफ्रेन्सको बारेमा हामीले अझै डिटेलमा इन्टरफेरेन्समा पढ्छौँ हेर। इन्टरफेरेन्समा चाहिँ एकदम डिटेलमा पढ्छौँ फेज डिफ्रेन्सको बारेमा। जेनरली यहाँ चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ यो फेज डिफ्रेन्स भनेपछि नि, जुन जस्तै यो मैले वेभ बनाएको छु भने नि, यो मेरो वेभ छ भने नि, यो वेभको पोजिसनलाई जनाउने चाहिँ मेरो फेजले हो कि। पोजिसन भन्नु खोजेको के त भन्दाखेरि नि, जस्तै हेर त यहाँनिर मेरो कति एङ्गलमा छ, यो 0 डिग्रीमा छ। यहाँनिर पुग्दाखेरि कति भयो, यो 90। किनकि हेर त्यो ठ्याक्कै यो एउटा सर्कल जस्तो भएन, यो मेरो आधा सर्कल होइन, अनि यो फेरि आधा सर्कल, आधा सर्कल गरेर मेरो एउटा कम्प्लिट सर्कल भएन। कम्प्लिट सर्कल भयो भने मेरो कम्प्लिट सर्कलको यो आधा पोजिसन भनेको यहाँसम्म मेरो कति हो, 180 डिग्री हो। यहाँ यसको र यसको बिचको यति पोजिसन भनेको मेरो कति हो, यो 90 डिग्री हो होइन। यो पोजिसन भनेको के भयो, 180 + 90 गर्दा 270 हुन्छ। यो कति हुन्छ मेरो 360 डिग्री एङ्गल हो होइन। भनेपछि जुन यो एङ्गलको पोजिसन छ नि, हो त्यो एङ्गलको पोजिसनलाई नै हामीले के भन्छौँ त, फेज भन्छौँ कि। जुन एङ्गलको डिफ्रेन्स, अब फेज डिफ्रेन्स भनेको छ मलाई, फेज डिफ्रेन्स भन्ने बित्तिकै के हुन्छ त, एङ्गल, दुइटा एङ्गल बिचको जुन डिफ्रेन्स हुन्छ नि। जस्तै मेरो एउटा वेभ यहाँनिरबाट सुरु भइरहेको छ, अर्को वेभ मेरो यो अर्को वेभ आयो, अर्को वेभ चाहिँ मेरो यसरी सुरु भइरहेको छ हेर त। यसको लागि सुरु कहाँबाट थियो, 0 देखि भएको, यसको लागि सुरु कहाँ, 0 देखि 90 बाट सुरु भएको छ। भनेपछि मेरो यो दुइटा बिचको वेभको फेज डिफ्रेन्स कति छ हेर त, 0, यो 90 भयो, 90 बाट सुरु भयो, 0 - 90 गर्दा कति भयो त, 90 डिग्रीको के भयो त, फेज डिफ्रेन्स भएको छ है। फेज डिफ्रेन्स कतिको भएको छ हेर त, 90 डिग्रीको फेज डिफ्रेन्स भएको छ। यसलाई चाहिँ हामीले फेज डिफ्रेन्स भन्छौँ। अझै राम्रोसँग होइन, तिमीले एकचोटि इन्टरफेरेन्स पनि पढ, त्यसपछि चाहिँ त्यहाँबाट पनि अझै एकदम क्लियर हुन्छ है तिमीहरू। ल अब हेर, फेज डिफ्रेन्सको कुरै गर्दाखेरि हामीले जस्तै ट्रान्सफर्स वेभ छ होइन मसँग। ट्रान्सफर्स वेभमा चाहिँ के हुन्छ त, कति हुन्छ फेज डिफ्रेन्स भन्दाखेरि, हेर त मेरो मलिक्युल यसरी भाइब्रेट गरिरहेको थियो होइन, यसरी भाइब्रेट गरिरहेको थियो। मेरो वेभ चाहिँ यसरी प्रोपागेट गरिरहेको छ। भनेपछि मेरो यो वेभको प्रोपागेसन अफ वेभ र भाइब्रेसनको बिचको चाहिँ मेरो एङ्गल है, फेज डिफ्रेन्स चाहिँ कति छ भन त मलाई, कति छ गरे, कति छ, 90 डिग्री छ राइट है। 90 डिग्री, सबैले 90 डिग्री एङ्गल बनाउँछ। यो वेभले पनि 90 डिग्री। अब यहाँ हेऱ्यो भने यहाँ 90 देखि होइन भन्छौँ, तर यसरी नहेर, यसरी नहेर। जस्तै यो छ होइन, अनि यो छ, यसरी मैले राखेँ ल, यस्तै राखेँ मैले, केही छैन। यस्तै राखेँ भने पनि यहाँबाट 90 भन्छ कि यसले, यो अलिकति झल्किया चाहिँ केही भएन, तर यहाँबाट 90 बनाउँछ कि, यहाँबाट यसरी 90 बनाउँछ कि, यसरी यहाँ 90 बनाउँछ। यहाँ 90 छ कि ठ्याक्क, यहाँ हेर त, यहाँ 90 छ। यो यसरी ढल्किएको भए पनि यहाँ यसरी 90 छ कि, यसो 90 छ। एङ्गल नाप त, प्रोट्रेक्टरले नाप ल, हेर यहाँ त्यो 90 डिग्री हुन्छ हो। सो मेरो के हुन्छ त भन्दाखेरि, जेनरली हामीहरूको ट्रान्सफर्स वेभमा चाहिँ के हुन्छ त, फेज डिफ्रेन्स कति हुँदो रहेछ त, 90 डिग्री हुँदो रहेछ भने हामीहरूको लङ्गिट्युडनल वेभमा के हुन्छ त हेर, मेरो डाइरेक्सन अफ प्रोपागेसन पनि यतैतिर थियो होइन, र मेरो भाइब्रेसन पनि यतैतिर थियो। भनेपछि यो दुईटा बिचको फेज डिफ्रेन्स कति कति भन्दा फेज डिफ्रेन्स कति कति 0 डिग्री भयो है। हो यसमा चाहिँ के भयो, लङ्गिट्युडनल वेभमा चाहिँ मेरो फेज डिफ्रेन्स कति रहेछ, 0 डिग्री रहेछ। बिकज भाइब्रेसन पनि उतैतिर भइरहेछ, पार्टिकल प्रोपागेट पनि उतैतिर गरिरहेको छ। तर यसमा चाहिँ के भइरहेको छ त हेर, एकातिर भाइब्रेसन भइरहेको छ होइन, तलमाथि त्यतातिर, अनि प्रोपागेट चाहिँ अगाडितिर भइरहेको छ। भने चाहिँ दुईटा बिचको एङ्गल कति, 90 डिग्री। यो पनि थपेर 90 डिग्री, 0 डिग्री, ल ठिक छ। ल अगाडि जाउँ हेर है। अब अगाडि के छ मसँग हेर, इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको छ है मसँग। अगाडि हेर त मलाई के भनेको छ, इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ मेरो फेरि हाम्रो टाइप्स अफ वेभ पढ्दैछ नि त होइन, मेकानिकल वेभ भयो, अब इलेक्ट्रोम्याग्नेटिक वेभमा छ होइन। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको यसमा के चाहिँदैन, मेटेरियल मिडियम चाहिँदैन है। मेटेरियल मिडियम चाहिँदैन, मेटेरियल मिडियम इज
एब्सेन्ट हो। मेटेरियल मिडियम नै छैन भनेपछि के हुन्छ त मेरो वेभ यतिकै ट्राभल गर्छ इन द फर्म अफ इलेक्ट्रोम्याग्नेटिक वेभ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ मेरो इन जेनरल हामीहरूको फोटोन्सहरू भयो होइन, फोटोन्सको फर्ममा चाहिँ हामीहरूको लाइटको फर्ममा चाहिँ यो ट्राभल गर्ने जति पनि लाइट रेजहरू छ, फोटोन्स भयो, एक्स रेज, गामा रेज होइन, यो सबै चाहिँ मेरो केमा पऱ्यो त इलेक्ट्रोम्याग्नेटिक वेभमा पऱ्यो। हामीहरूको उतातिर हामीहरूको मेकानिकल वेभ्समा होइन, हामीहरूको चाहिँ जुन ट्रान्सफर्स वेभ मैले भने त्यसको इक्जाम्पल्स भन्दाखेरि चाहिँ ट्रान्सफर्स वेभ चाहिँ हामीहरूको जस्तै स्ट्रिङ्सहरूमा हुन्छ हेर, अहिले हामीले त्यसको बारेमा पनि पढ्छौँ, केही छैन ढुक्क नभए। यसको इक्जाम्पलको लागि त तिमीसँग सधैँ जति पनि लाइट छ, एक्स रे, गामा रे, बिटा रे होइन, बिटारे बिटारे होइन है, बिटारे होइन, एक्सरे गामा रे भयो होइन, अनि त्यसपछि चाहिँ तिमीहरूको युभी रेजहरू हुन्छ, त्यो चाहिँ हाम्रो भिजुअल लाइट भयो, रेडियो वेभ्सहरू भयो होइन, अनि माइक्रोवेभ्सहरू भयो, त्यो सबै चाहिँ हामीहरूको के भयो त इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूमा पर्ने भयो है त। सो यसमा के हुन्छ मेटेरियल मिडियम चाहिँ चाहिँदैन। मेटेरियल मिडियम चाहिँदैन भने चाहिँ यसमा के हुन्छ त भन्दाखेरि तिम्रो भाइब्रेसन त हुने कुरा भएन, भाइब्रेसन त हुँदैन, केही छैन। तर के हुन्छ त भन्दाखेरि तिम्रो जस्तै यो यतातिर हामीहरूको लाइट प्रोपागेट गरिरहेको छ भने यतातिर लाइट प्रोपागेट गरिरहेको छ भने यसमा चाहिँ हामीहरूको दुईवटा हुन्छ कि, एउटा हुन्छ हामीहरूको इलेक्ट्रिक फिल्ड, अर्को हुन्छ म्याग्नेटिक फिल्ड। यसमा के हुन्छ इलेक्ट्रिक फिल्ड यसरी यसरी योसँग पर्पेन्डिकुलर भएर हुन्छ इलेक्ट्रिक फिल्ड, र म्याग्नेटिक फिल्ड के हुन्छ त यो दुवैसँग पर्पेन्डिकुलर हुन्छ यसरी आउँछ कि, यसरी भित्रतिर क्या, यो भित्रतिर छ मेरो हेरे भित्र छ, दुवैसँग पर्पेन्डिकुलर छ हेर त, यसले पनि यससँग पनि 90 डिग्री बनाइरहेछ, योसँग पनि के भन्दा 90 डिग्री बनाइरहेछ कि होइन। सो यो चाहिँ मेरो के हो त प्रोपागेसनको लागि हो है, यो चाहिँ मेरो के हो त प्रोपागेसनको लागि हो। यो चाहिँ मेरो के हो त इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्ड हो। यो चाहिँ मेरो के हो त म्याग्नेटिक फिल्ड हो है। सो यस्तो टाइपको चाहिँ यहाँनिर चाहिँ के हुन्छ त अलिकति भाइब्रेसन जस्तो जस्तै देखियो होइन, त्यो चाहिँ प्रोपागेसन यतातिर हाम्रो इलेक्ट्रिक फिल्ड चाहिँ के गरेर यसरी तलमाथि यसरी गइरहेको छ, र इलेक्ट्रिक फिल्डसँग पर्पेन्डिकुलर चाहिँ फेरि के भइरहेको छ मेरो म्याग्नेटिक फिल्ड चाहिँ यसरी गइरहेको छ कि भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ, इलेक्ट्रिक फिल्ड चाहिँ यसरी तलमाथि छ, प्रोपागेसन चाहिँ अगाडितिर गइरहेको छ होइन। यसरी चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभको प्रोपागेसन हुन्छ। यो चाहिँ कस्तो देखियो भन त मलाई, कस्तो कस्तो देखियो यो भन त, यो कस्तो देखियो? यो त हामीहरूको त्यो ट्रान्सफर्स वेभ जस्तै देखियो नि त होइन, जस्तै यसरी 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 भाइब्रेट गरिरहेको थियो होइन, ट्रान्सफर्स वेभ जस्तै जस्तै देखियो। ट्रान्सफर्स वेभ जस्तो होइन नि, यो चाहिँ हाम्रो ट्रान्सफर्स वेभ नै हो है, ट्रान्सफर्स वेभ नै हो। भने चाहिँ के बुझ्यौ त भन्दाखेरि तिमीले के बुझ्यौ त भन्दाखेरि चाहिँ ट्रान्सफर्स वेभमा के बुझ्यौ त भन्दाखेरि चाहिँ हामीहरूको जति पनि ट्रान्सफर्स वेभ्सहरू छन् सबै इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्न मिल्दैन, बिकज केही ट्रान्सफर्स वेभ्सहरू हामीहरूको मेकानिकल वेभहरू पनि हुनसक्छ, तर सबै इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ फेरि के हो त ट्रान्सफर्स वेभ्स हो भन्ने कुरा फेरि बुझ होइन। हो हेर त, अल मिनरल्स आर ओर्स, अल ओर्स आर नट मिनरल्स भनेर पढाएको थियो नि होइन, हो त्यही कुरा हो यहाँ हेर त। यहाँ पनि त्यही कुरा हो हेर त, यहाँनिर पनि त्यही कुरा हो। जुन हामीहरूको ट्रान्सफर्स वेभ छ नि सबै ट्रान्सफर्स वेभ्सहरू हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्न मिल्दैन, बिकज केही ट्रान्सफर्स वेभ्सहरू हामीले मेकानिकल वेभमा नि पढ्यो, फरक फरक कुराहरू भयो होइन। तर सबै इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ के हो त फेरि ट्रान्सफर्स वेभ चाहिँ हो होइन, हो ठिक छ ल हेर। अनि अर्को कुरा उता मेकानिकल वेभमा नि भन्न सक्छौ तिमीले होइन, मेकानिकल लङ्गिट्युडलमा सबै लङ्गिट्युडल वेभ चाहिँ मेकानिकल वेभ हो, कुरा ठिक हो, सबै लङ्गिट्युडल वेभ चाहिँ मेकानिकल वेभ हो, किनकि अरू कहीँ पर्दैन हामीले लङ्गिट्युडल वेभ। तर तर सबै मेकानिकल वेभ त लङ्गिट्युडल वेभ होइन नि त होइन, सबै मेकानिकल वेभ हो त, किनकि ट्रान्सफर्स वेभ पनि त हुन्छ नि त मेकानिकल वेभ त, ठिक छ ओके है। सो इलेक्ट्रोम्याग्नेटिक वेभमा मेटेरियल मिडियम चाहिँदैन, यसरी एकातिर इलेक्ट्रिक फिल्ड, एकातिर म्याग्नेटिक फिल्ड र एकातिर प्रोपागेसन, तिनै डाइरेक्सनहरू एक आपसमा कम्प्लिटली पर्पेन्डिकुलर हुन्छ, र यसरी चाहिँ हामीहरूको वेभ प्रोपागेट गर्छ फ्रम वान लोकेसन टु अनदर लोकेसन। यो चाहिँ एकदमै टाढा लोकेसन जानु पऱ्यो भने चाहिँ त्यति बेला हुन्छ, यसमा इनर्जी लस एकदमै कम हुन्छ होइन, इजिली हामीहरूको ट्राभल गर्न सक्छ, किनकि यसमा मेटेरियल मिडियमको केही पनि नेसेसिटी हुँदैन, र इक्जाम्पल्स तिमीहरूलाई थाहा नै छ है, त्यति कुरा इलेक्ट्रोम्याग्नेटिक वेभमा, अरू खासै केही छैन यसमा पढ्नुपर्ने र है। ल इलेक्ट्रोम्याग्नेटिक वेभ बुझ्यौ, अब जाउँ हामीहरूको अर्को वेभ थियो एउटा, यो चाहिँ तिमीलाई अलिकति नयाँ लाग्छ होला, यो चाहिँ हामीहरूको म्याटर वेभ है। म्याटर वेभ भनेको के हो त भन्दाखेरि चाहिँ हेर है, जस्तै मेरो के गरेछ इलेक्ट्रोन, इलेक्ट्रोन भनेको के हो मेरो भन त, वेभ हो कि पार्टिकल हो, वेभ हो कि पार्टिकल हो, के हो भन त मलाई, के हो यो हामीहरूको दुवै हो भनेर भन्यो होइन हामीहरूले, दुवै हो भने डुवेल नेचर अफ इलेक्ट्रोन भन्छ नि हामीले, डुवेल नेचर भनेपछि वेभ जस्तो पनि बिहेभ गर्छ, पार्टिकल जस्तो पनि बिहेभ गर्छ। ल ठिक छ पार्टिकल छ ल केही छैन, हामीले चाहिँ अहिले वेभ हेर्छौँ ल, इलेक्ट्रोन वेभ जस्तो बिहेभ गर्छ भने कस्तो टाइपको वेभ त, कस्तो टाइपको वेभ त, अब इलेक्ट्रोम्याग्नेटिक वेभ भन्न मिलेन यहाँनिर, त्यहाँदेखि त हामीहरूको फोटोन्सहरू ट्राभल गर्ने, इलेक्ट्रोम्याग्नेटिक भएन। लङ्गिट्युडनलमा हामीहरूको भाइब्रेसन र पार्टिकल हुन्छ, त्यो पनि भएन। हामीहरूको के गरेछ स्वयं साक्षात् के बेटा इलेक्ट्रोन हामीको ट्राभल गरेर अथवा प्रोटोन ट्राभल गरेर छ भने यस्तो टाइपको वेभलाई चाहिँ हामीले के भन्छौँ त म्याटर वेभ भन्छौँ। र म्याटर वेभ हामीलाई यसलाई हामीले के पनि भन्छौँ त डी ब्रोग्ली वेभ पनि भन्छौँ, डी ब्रोग्ली वेभ पनि भन्छौँ। डी ब्रोग्ली वेभमा पढाएको थियो नि तिमीहरूले, पढाएको थियो नि ल्याम्डा इज इक्वल्स टु एच बाई पी भनेर पढाएको थियो नि होइन, हो जुन यो यहाँबाट यो फर्मुला युज गरेर तिमीहरूले जेमा युज गरिरहेको थियो नि यो फर्मुला,
यो फर्मुला युज गरेर जसको तिमीले वेभलेन्थ निकालेको थियो त्यो सबैमा तिम्रो के हुन्छ त म्याटर वेभ हुन्छ भन्ने कुरा आउँछ कि है। हामीले जेनरली के को लागि गरेको इलेक्ट्रोन प्रोटोन अल्फा पार्टिकल तिनीहरूको लागि गरेको हो नि त होइन। जुन हामीहरूको जेनरली यस्तो माइनर पार्टिकल्सहरू हुन्छ नि इलेक्ट्रोन प्रोटोनहरू होइन, तिनीहरूको लागि चाहिँ हामीले म्याटर वेभ डी ब्रोग्ली वेभ पत्ता लगाएको थियौँ। सो डी ब्रोग्ली वेभ भनेकै म्याटर वेभ हो। म्याटर वेभ भनेको केमा हुन्छ त्यस्तो माइनर पार्टिकल द्याट इज इलेक्ट्रोन प्रोटोन न्युट्रोन यिनीहरूमा चाहिँ देखिने गर्छ। ठिक छ, सो यति हो है, यति हो म्याटर वेभमा। म्याटर वेभ भनेको त्यस्तो केही कम्प्लेक्स कुरा होइन, इट इज जस्ट अ सिम्पल टाइप अफ डी ब्रोग्ली वेभ होइन, जसमा चाहिँ हामीले के हुन्छ ल्याम्डा इज इक्वल्स टु एच बाई बी भनेर पढाएको थियो। त्यतातिर त्यो च्याप्टरमा नि पढ्छ तिमीले, डोन्ट वरी ल हेर। अब यो के छ त भन्दाखेरि टाइप अफ मेकानिकल वेभ्स इन डिफ्रेन्ट मिडिया भनेको छ है। सो सबभन्दा पहिला तिम्रो के छ हेर, स्ट्रिङ छ, अनि सलिड छ, लिक्विड छ, ग्यासेस छ, ट्युनिङ फर अर्थवेभ भनेको छ। जस्तै मैले चाहिँ अब तिमीलाई सोध्छु होइन, हामीले के पढ्यो मेकानिकल वेभ्स दुईवटा टाइपको पढ्यो, एउटा ट्रान्सभर्स पढ्यो, अर्को के पढ्यो लङ्गिट्युडनल पढ्यो होइन। भनेपछि अब मलाई भने स्ट्रिङ्समा चाहिँ कस्तो हुन्छ होला, ट्रान्सभर्स हुन्छ कि लङ्गिट्युडनल हुन्छ। स्ट्रिङ भनेको के त भन्दाखेरि मैले यो डोरीलाई के गरेँ यसरी यसरी दुईवटा ठाउँमा यसरी बाँधिदिएँ र मैले यो डोरीमा के गरेँ डिस्टर्बेन्स क्रिएट गरिदिएँ। अब डिस्टर्बेन्स क्रिएट गरेँ भने यसमा कस्तो टाइपको वेभ बन्छ, लङ्गिट्युडनल बन्छ कि ट्रान्सभर्स हुन्छ भन त। यो त भन्न सक्छौ इजिली। मैले यहाँ अलिकति डिस्टर्बेन्स क्रिएट गरेँ यो कस्तो हुन्छ त यस्तो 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 यसरी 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 भाइब्रेट गर्न थाल्छ होइन, मेरो यो स्ट्रिङ यसरी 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 भाइब्रेट गर्न थाल्छ होइन, यही गर्छ नि होइन, यसरी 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 जान्छ होइन। भनेपछि यो यस्तो टाइपको जुन मोसन छ यस्तो टाइपको मोसन चाहिँ केमा हुन्थ्यो हामीहरूको ट्रान्सभर्स वेभमा हुन्थ्यो। सो स्ट्रिङमा चाहिँ के हुन्छ त अझ हामीको फिक्स्ड स्ट्रिङमा अझ हामीहरूको के हुन्छ फिक्स्ड स्ट्रिङहरूमा चाहिँ के हुन्छ त फिक्स्ड स्ट्रिङमा ट्रान्सभर्स वेभ हुन्छ हो, ट्रान्सभर्स वेभ हुन्छ। र हेर अब अर्को हेर हामीले सलिडमा के भन्यो हामीले, सलिडमा के हुन्थ्यो हामीहरूको जेनरली ट्रान्सभर्स पनि हुन्थ्यो र के त भन्दाखेरि अर्को लङ्गिट्युडनल पनि हुन्थ्यो। दुवै हामीहरूको के छ त पोसिबिलिटी छ, किनकि सलिडमा हामीहरूको बल्क मोडुलस पनि हुन्छ लङ्गिट्युडनल, र अर्को के त सियर मोडुलस पनि हुन्छ। अब लिक्विडमा चाहिँ हामीले के भन्यो त यसमा बल्क मोडुलस हुन्छ तर सियर मोडुलस हुँदैन भने त्यसमा के छ त हामीहरूको लङ्गिट्युडनल वेभको मात्रै पोसिबिलिटी छ भनेर चाहिँ म भन्दैन। हेर है लिक्विड त लिक्विड र लिक्विडमा पनि हेर लिक्विड अथवा वाटर चाहिँ जे हो होइन, वाटर कुनै पनि लिक्विड हो जसको चाहिँ हामीहरूको सर्फेस टेन्सन अलिकति बढी छ। त्यसमा के हुन्छ त भन्दाखेरि हेर तलतिर तल केही छैन, तलतिर त केही छैन तर सर्फेसमा हामीहरूको के हुन्छ त भन्दाखेरि यहाँ एउटा सर्फेस टेन्सन भन्ने फेनोमेनन पर्छ कि यो सर्फेस टेन्सनले के गर्छ त भन्दाखेरि चाहिँ नि यो सर्फेस टेन्सनले यो लिक्विडको जुन भोल्युम हुन्छ नि त्यसलाई सकेसम्म मिनिमम राख्ने कोसिस गर्छ। अथवा के हुन्छ त भन्दा जस्तै यो सर्फेसमा गइरहेको छ भने सर्फेसको मलिकुललाई एकदमै तल तल तानेर राख्ने कोसिस गर्छ कि यो सर्फेस टेन्सनले गर्दाखेरि। जस्तै मसँग यो माथिको मलिकुल छ भने एउटा यो माथिको मलिकुल छ भने तलको मलिकुलको मैले कुरा गरेको छैन, मसँग एउटा यो माथिको मलिकुल छ भने यदि मैले यहाँ ट्रान्सभर्स वेभ जेनेरेट गर्न खोजेँ भनेपछि मेरो मलिकुल कसरी हुन्छ माथितिर जान्छ भाइब्रेट गरेर अथवा तलतिर आउँछ यसरी भाइब्रेट गरेर होइन। सो माथि तल जाँदाखेरि मेरो के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि वेभमा हामीहरूको ट्रान्सभर्स वेभ जेनेरेट हुनको लागि इलास्टिसिटी हुनु पऱ्यो र इलास्टिसिटीले गर्दाखेरि के हुनु पऱ्यो यो मलिकुल यदि यहाँबाट सर यहाँ गयो भने यो मलिकुल फेरि त यो पोजिसनमा आउन सक्यो भने त्यहाँनिर इलास्टिसिटी भयो र इलास्टिसिटी भयो भने चाहिँ त्यसमा ट्रान्सभर्स वेभ पोसिबल हुन्छ भनेर मैले भनेको थिएँ होइन। भनेपछि यो वेभ मानव यहाँदेखि यहाँ गयो केही छ यो पार्टिकल हामीहरूको माथि गएपछि के हुन्छ त भन्दाखेरि यसमा सर्फेस टेन्सनको फोर्स एक्ट हुन्छ, सर्फेस टेन्सनले सब मलिकुलहरूलाई नजिक ल्याएर राख्ने कोसिस गर्छ, त्यसले गर्दाखेरि के हुन्छ सर्फेस टेन्सनले यसलाई आफूतिर तान्छ र यतातिर हामीको फोर्स अफ ग्राभिटी पनि छ त्यसले पनि तान्छ होइन, त्यसले पनि तलतिर तान्छ, त्यसले गर्दा मलिकुल झ्याप्पै तल आउँछ होइन। फेरि हामीहरूको त्यो वेभको डिस्टर्बेन्सको कारणले तिमीले फेरि माथि पठाउला त्यो फेरि तल आउँछ, फेरि माथि जान्छ फेरि तल आउँछ, फेरि माथि जान्छ फेरि तल आउँछ। भनेपछि त्यहाँनिर ट्रान्सभर्स वेभको पोसिबिलिटी देखियो नि त, कहाँ देखियो ओन्ली अन द सर्फेस अफ द लिक्विड, लिक्विडको एकदमै सर्फेसमा र त्यसमा सर्फेस टेन्सन हुनु पर्यो। लिक्विड भन्नाले लिक्विड त सबै लिक्विडमा होइन जसमा चाहिँ के छ सर्फेस टेन्सन छ त्यसको लागि होइन, यो चाहिँ हाम्रो सर्फेस फेनोमेनन। सर्फेसको लागि चाहिँ हाम्रो के हुने भयो त जेनरली लङ्गिट्युडनल वेभको साथसाथै ट्रान्सभर्स वेभ पनि पोसिबल हुने भयो। लङ्गिट्युडनल वेभ त पोसिबल हुन्छ यसमा बल्क मोडुलस हुन्छ तिमीलाई थाहा छ, तर त्यसको साथसाथै के त हाम्रो ट्रान्सभर्स वेभको पनि पोसिबिलिटी मजाले देखियो यसमा होइन। भने जस्तै मैले ढुङ्गा फ्याँक्छ नि पानीमा, ढुङ्गा फ्याँकिसकेपछि त्यहाँनिर रिपल्सहरू क्रिएट हुन्छ नि यसरी गोलो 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 इलेक्ट्रिकल आउँछ नि होइन त्यो रिपल्सहरू हो, त्यो रिपल्सहरू चाहिँ के रहेछ त भन्दाखेरि कम्बिनेसन अफ लङ्गिट्युडनल र ट्रान्सभर्स वेभ दुईको के रहेछ त कम्बिनेसन रहेछ बुझ्यो। अब पानीको तल गएर हेऱ्यौ यदि यहाँ गएर हेऱ्यौ भनेपछि तल हेऱ्यो भने चाहिँ तिमीले तल चाहिँ लङ्गिट्युडनल वेभ मात्र पाउँछ ट्रान्सभर्स वेभ पाउँदैन, बिकज तल के छ सर्फेस टेन्सन एक्ट गरिरहेको छैन। माथि सर्फेसमा एक्ट गर्ने सर्फेस टेन्सन नामै सर्फेस हेर सर्फेस टेन्सन सर्फेसमा एक्ट गर्छ भनेपछि तलतिर त हुने कुरा भएन, हुन्छ त माथि नै होइन, माथि हुन्छ र माथिको मलिकुलमा के हुन्छ त त्यसले गर्दाखेरि एउटा ट्रान्सभर्स वेभ पनि जेनेरेट हुने भयो किनकि त्यसले गर्दा एउटा एक हिसाबले इलास्टिसिटी जेनेरेट भयो कि होइन, त्यो इलास्टिसिटीको कारणले गर्दा ट्रान्सभर्स वेभ पनि पोसिबल भयो, लङ्गिट्युडनल वेभ पनि पोसिबल भयो है। त ठिक छ, लिक्विडमा भयो। ग्यासेसमा चाहिँ के हुँदो रहेछ त हामीहरूको ग्यासेसमा के हुँदो रहेछ, ग्यासेसमा फेरि लङ्गिट्युडनल मात्र हुँदो रहेछ, ग्यासेसमा लङ्गिट्युडनल मात्र हुँदो रहेछ। अर्को छ हेर अब यहाँनिर हेर ट्युनिङ फर्क छ तिमीसँग हेर, ट्युनिङ फर्क भनेको छ, ट्युनिङ फर्कमा हेर के हुन्छ। अब ट्युनिङ फर्क बनाऊ पहिला यहाँनिर है। Okay, so this is my tuning fork.
यसको बारेमा मैले पढाउँछु तिमीलाई इन्टरफेरेन्समा पढाउँछु। हेर ट्युनिङ फर्कको बारेमा तिमीलाई मजाले, ठिक छ। त्यहाँ त्यो च्याप्टर चाहिँ नोट्स अराउन्ड ट्युनिङ फर्कको लागि इम्पोर्टेन्ट छ। यहाँमध्ये मैले क्वेसन्स पनि गराएको छु एकदमै राम्रो राम्रो ट्युनिङ फर्कको त्यसमा है। ल हेर, ट्युनिङ फर्कको कुरा गर्ने हो भने ट्युनिङ फर्कमा के गर्छौ तिमीले, ल्याबमा गरे हो नि त होइन। यहाँ छोप्छौ, ह्यान्डलमा छोप्छौ, छोपेर के गर्छौ यसलाई भाइब्रेट गराउँछौ होइन। यो माथिको भाइब्रेट गर्छ, भाइब्रेट गर्दा कसरी भाइब्रेट गर्छ हेरेछौ, यसरी भाइब्रेट गर्छ, यसरी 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 बाहिरभित्र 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 गर्छ कि यो जुन यसलाई हामीले प्रङ्स भन्छौँ, यसलाई हामीले स्टिम भन्छौँ होइन। स्टिमलाई छोप्छौँ अनि यो चाहिँ के हुन्छ यसरी बाहिरभित्र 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 भाइब्रेट गर्छ, ठिक छ। ल भाइब्रेट गर्छ, भाइब्रेट गर्छ भने चाहिँ हेर त यसरी बाहिरभित्र बाहिरभित्र भाइब्रेट गरिरहेको छ। जब कि मेरो साउन्ड के गरिरहेको छ हेर त, साउन्ड मेरो के गरिरहेको छ यसरी यसो तलतिर यसरी ट्राभल भइरहेको छ। भाइब्रेसन कता भइरहेको, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर यसरी भइरहेको छ। साउन्ड कसरी ट्राभल गरेर यतातिर आइरहेको छ होइन, अथवा यतातिर गइरहेको छ, अथवा यतातिर गएर होला होइन, साउन्ड गइरहेको छ कतैतिर, तर भाइब्रेसन कसरी भइरहेको छ यसरी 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 हुन्छ। कस्तो भाइब्रेट भइरहेको छ, परपेन्डिकुलरली भाइब्रेट भइरहेको छ। र परपेन्डिकुलरली भाइब्रेट भयो भने के हुन्छ हेर त, परपेन्डिकुलरली भाइब्रेट भयो भने के हुन्छ तिम्रो, के हुन्छ त्यहाँनिर परपेन्डिकुलरली भाइब्रेट भयो भने के हुन्छ, ट्रान्सभर्स वेभ हुन्छ। के हुन्छ गरे, ट्रान्सभर्स वेभ हुन्छ हो। पर्पेन्डिकुलरली भाइब्रेट भयो भने हामीहरूको जतातिर प्रोपागेट हुन्थ्यो त्यो प्रोपागेट भएको डाइरेक्सनको पर्पेन्डिकुलरली हामीहरूको यदि पार्टिकल, यो हामीहरूको पार्टिकल्सहरू भयो नि त्यसमा, यो प्रङ्समा होइन, यो पार्टिकल्सहरू यदि भाइब्रेट गर्छ भने पर्पेन्डिकुलरली त्यस्तो टाइपको वेभलाई हामीले के भन्थ्यौँ, ट्रान्सभर्स वेभ भन्थ्यौँ। भनेपछि हामीहरूको जुन ट्युनिङ फर्क छ, ट्युनिङ फर्कमा के हुन्छ त ट्रान्सभर्स वेभ हुन्छ। तर जस्तै अब यहाँबाट यो या ट्युनिङ फर्कबाट तिम्रो साउन्ड त निस्किन्छ, त्यो साउन्ड निस्केर केले क्याप्चर गर्छ, त्यो एयर मलिकुल्सहरूले क्याप्चर गर्छ। र एयर मलिकुल्सहरूमा त फेरि ट्रान्सभर्स वेभ त पोसिबल छैन। के छ त एयर मलिकुल्सहरूमा त हामीले अघि नै भर्खर पढेको, यहीँ त पढेको, यहीँ पढा ग्यासेसमा के हुन्थ्यो लङ्गिट्युडनल वेभ मात्र पोसिबल हुन्थ्यो। भनेपछि यहाँ जुन यसले प्रोपागेट गर्दाखेरि यहाँ चाहिँ लङ्गिट्युडनल वेभ आउने भयो, तर यसमा त हामीहरूको के हुनु भयो त ट्रान्सभर्स वेभ नै भयो है। फर्कमा चाहिँ हामीहरूको यो फर्कमा चाहिँ यो के भयो त ट्रान्सभर्स वेभ नै भयो होइन प्रङ्सहरूमा। तर हामीहरूको यहाँदेखि जब यो कन्डक्ट हुन थाल्छ नि एयर मलिकुल्सको थ्रुबाट, त्यहाँ चाहिँ फेरि के भयो त लङ्गिट्युडनल वेभ भयो। र यहाँनिर जुन स्टिम छ, स्टिममा त हामीहरूको के भइरहेछ यसरी नै भाइब्रेट भन्दा नि यसरी नै छोपे आयो तिमीले, यो मलिकुल्सहरू यसरी आउँछ होइन, भाइब्रेसन नै अब यही डाइरेक्सनमा छ भन्नु बुझ्नु पऱ्यो होइन। यसमा चाहिँ के छ भन्दा हामीहरूको सिधै लङ्गिट्युडनल वेभ भयो, लङ्गिट्युडनल वेभ भयो है। ट्रान्सभर्स वेभको कुरा भएन, भाइब्रेसन मैले देखाएन त्यस्तो टाइपको होइन। सो लङ्गिट्युडनल वेभ त्यहाँनिर कम्प्रेसन र रिफ्र्याक्सन नै हुन्छ, अरू केही हुँदैन होइन। कम्प्रेसन रिफ्र्याक्सन थ्रुबाट यो साउन्ड चाहिँ तलतिर आउने भयो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त लङ्गिट्युडनल वेभ बन्यो भयो। भनेपछि के हुँदो रहेछ त माथितिर प्रङ्समा चाहिँ के हुन्छ ट्रान्सभर्स वेभ हुन्छ, र उतातिर हामीहरूको स्टिममा चाहिँ के हुन्छ त तिम्रो लङ्गिट्युडनल वेभ हुन्छ भन्ने कुरा थाहा पाऊ। ट्युनिङ फर्कमा नि फरक हुँदो रहेछ नि त होइन, ट्रान्सभर्स कहीँ कहीँ लङ्गिट्युडनल हुँदो रहेछ। ल ट्युनिङ फर्कको पनि बुझ्यो, ल केही छैन, बुझ्छौ होइन, ल बुझ्यो। ल हेर अब चाहिँ तिमीसँग के छ हेर, अर्थक्वेकको कुरा गर्छौँ है हामीले। सो अर्थक्वेकमा चाहिँ तिमीले मोडर्न फिजिक्स पढाएको छ भने मोडर्न फिजिक्समा अर्थक्वेकको लागि तिमीले दुईवटा टाइपको वेभ पढ्छौ। दुईवटा टाइपको वेभ पढ्दाखेरि एउटा पढ्छौ तिमीले पी वेभ्स, जसलाई चाहिँ तिमीले के पनि भन्छौ त तिमीले जेनरली प्राइमेरी वेभ्स पनि भन्छौ। र अर्को पढ्छौ तिमीले यस वेभ्स, जसलाई पढ्छौ तिमीले के त भन्दाखेरि सेकेन्डरी वेभ्स पनि पढ्छौ। हेऱ्यो प्राइमेरी वेभ्स भनेको सबभन्दा सुरुमा निस्किएको तिम्रो त्यो अर्थक्वेकको जुन चाहिँ इपिसेन्टर हुन्छ, इपिसेन्टरबाट चाहिँ निस्किएको वेभ हो होइन। र यो सेकेन्डरी यो सिस्मिक यो एस वेभ छ, यो चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ प्राइमेरी वेभ पछि निस्किन्छ होइन। अब हेर यो पी वेभ, पी फर अर्को प्रेसर सम्झ है, पी फर प्रेसर सम्झ, यास फर के सम्झ सियर सम्झ। अब याद गर यो सियर जुन स्ट्रेन थियो, सियर स्ट्रेन हामीले केमा पढ्यौ ट्रान्सभर्स वेभमा पढेको हो। भनेपछि यो के रहेछ त ट्रान्सभर्स वेभ रहेछ यास वेभहरू। अर्को प्रेसरको कुरा हामीले केमा पढेको, प्रेसरको कुरा हामीले लङ्गिट्युडनल वेभमा पढेको। भनेपछि यो के रहेछ त लङ्गिट्युडनल वेभ रहेछ है, लङ्गिट्युडनल वेभ रहेछ। भनेपछि यो जुन पी वेभ छ, यो पी वेभ सलिडमा ट्राभल गर्न सक्छ, लिक्विडमा ट्राभल गर्न सक्छ, या ग्यासमा ट्राभल गर्न सक्छ, कुनैमा ट्राभल गर्न सक्छ। के हुन्छ भन त, के हुन्छ लङ्गिट्युडनल वेभ हो। भनेपछि लङ्गिट्युडनल वेभमा त हामीलाई के चाहिन्छ, हामीलाई बल्क मोडुलस अफ इलास्टिसिटी चाहिन्छ। र बल्क मोडुलस अफ इलास्टिसिटी त हामीहरूको सलिडमा पनि हुन्छ, लिक्विडमा पनि हुन्छ, ग्यासमा पनि हुन्छ। त्यसले गर्दा यो चाहिँ सलिड लिक्विड ग्यास जताततै ट्राभल गर्न सक्ने भयो, सलिड लिक्विड ग्यास। तर हामीहरूको जुन यो यस वेभ छ, यो चाहिँ हामीहरूको केमा मात्रै सलिडमा मात्र ट्राभल गर्न सक्ने भयो। के हुने त सलिडमा मात्र के हुने त यो चाहिँ ट्राभल गर्न सक्ने भयो हामीहरूको ट्रान्सभर्स वेभ्सहरू। यो चाहिँ हामीहरूको सलिड लिक्विड एन्ड ग्यास सबैमा ट्राभल गर्न सक्ने भयो लङ्गिट्युडनल वेभ्सहरू होइन। ट्रान्सभर्स चाहिँ हामीहरूको केमा त सलिडमा मात्र है। सो यो पी वेभ र एस वेभको डिफ्रेन्स चाहिँ बुझ अर्थवेभमा है, अरू त खासै केही छैन। यति यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, किनकि हेर दुईवटा ठ्याक्कै छुट्टै छ। पी वेभ हाम्रो लङ्गिट्युडनलतिर गयो, यास वेभ चाहिँ कतातिर आयो त हेर यो ट्रान्सभर्सतिर आयो है। ल अब हामीले चाहिँ वेभको केही सिम्पल कुराहरू पढ्छौँ हेर, वेभसँग रिलेटेड। ल हेर अब वेभसँग रिलेटेड हामीले केही एकदमै सिम्पल कुरा, कि एकदमै डेफिनेसन्सहरू लेखेर त्यो हामीले पढिसकेको 7, 8, 9, 10 क्लासमा पढ्दै आइरहेको कुरा हो। तर पनि हेरौँ है अलिकति एकचोटि सर हामीहरू रिकल गरौँ होइन, हामीले सानोमा पढेको कुराहरूलाई रिकल गरौँ।
स्टडिङ अबाउट डिफ्रेन्ट वेभ क्यारेक्टरिस्टिक्स भनेको छ सबभन्दा पहिला हामीसँग के छ डिस्प्लेसमेन्ट एन्ड एम्प्लिट्युड भनेको छ है भन्न खोजेको के त जस्तै हामीले चाहिँ अहिले चाहिँ हामीले ट्रान्सफर वेभको कुरा गर्दाखेरि ट्रान्सफर वेभमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर यो पार्टिकल यसरी यसरी जान्छ ल मानौँ है यसरी गइरहेको छ भनेपछि हेर त यो पार्टिकल भाइब्रेट हुँदाखेरि के भइरहेको छ यहाँनिर होला फेरि यहाँनिर होला यहाँनिर फेरि यहाँ पुग्ला होइन भनेपछि हेर त यो पार्टिकल यो सुरुको डिस्टेन्सदेखि सुरुको पोइन्टदेखि हेर त सुरुको पोइन्टदेखि यता कतिखेर सुरुमा यति डिस्टेन्स भयो यति डिस्प्लेस भएको थियो पछि यसरी डिस्प्लेस भएर तल आयो फेरि अझै माथि गएर डिस्प्लेस आयो फेरि अझै माथि गएर आयो फेरि अझै माथि गयो यसरी आयो यसरी आयो यसरी आयो होइन भनेपछि म्याक्सिमम डिस्प्लेस चाहिँ कति भयो त यो पोइन्टमा भएको छ म्याक्सिमम डिस्प्लेस हो यो म्याक्सिमम डिस्प्लेस जति हुन्छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ त एम्प्लिट्युड भन्छौँ कि त्यसलाई हामीले के भन्छौँ एम्प्लिट्युड भन्छौँ त्यो एम्प्लिट्युड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट हो है एम्प्लिट्युड भनेको के हो त म्याक्सिमम डिस्प्लेसमेन्ट हो एम्प्लिट्युड भनेको के हो म्याक्सिमम डिस्प्लेसमेन्ट हो बुझ्यौ एम्प्लिट्युड भनेको तिम्रो के म्याक्सिमम डिस्प्लेसमेन्ट के यति डिस्प्लेस भयो यसमा यति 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 गरेर यहाँ चाहिँ तिम्रो म्याक्सिमम भएको छ नि डिस्प्लेस हो यो म्याक्सिमम डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के भन्छौँ त एम्प्लिट्युड भन्छौँ कि तिम्रो त्यो पार्टिकल म्याक्सिमम है सबभन्दा धेरै कति टाढासम्म डिस्प्लेस हुनसक्छ यो मेन पोइन्ट यो मेरो मेन पोइन्ट हो यो मेन पोइन्टबाट चाहिँ यसै कोही माथि गएको छ कति तल फेरि माथि तल गर्दै जान्छ यहाँसम्म होइन भनेपछि मेरो झन् माथि अथवा तल जता होस् तर म्याक्सिमम मेरो माथि तल कति जान सक्छ त्यो चाहिँ मेरो के हो त एम्प्लिट्युड हो है डिस्प्लेसमेन्ट भनेको डिस्प्लेस भएको डिस्टेन्स पाइयो डिस्प्लेसमेन्ट एम्प्लिट्युडमा त्यस्तो केही समस्या छैन यता आएर अब तिमीसँग चाहिँ टाइम पिरियड एन्ड फ्रिक्वेन्सी टाइम पिरियड एन्ड फ्रिक्वेन्सी अब तिमीले जस्तै उतापट्टि डिस्प्लेसमेन्टको कुरा गर्यो भने तिम्रो यो यसको कुरा गर्यो जस्तै हामीहरूको यो हामीहरूको कम्प्रेसन र रियरफ्याक्सनको कुरा गर्छौँ भने है कम्प्रेसन र रियरफ्याक्सन है यो के भयो रियरफ्याक्सन भयो यहाँ के भयो कम्प्रेसन भयो भनेपछि मेरो मेन पोजिसन कुन मेन पोजिसन मेरो मानव यो सेन्टरतिर हो है सेन्टरतिर भनेपछि हेर यहाँ म्याक्सिमम कति डिस्प्लेस भयो म्याक्सिमम मेरो यो डिस्प्लेस भयो मिनिमम डिस्प्लेसमेन्ट भयो नि त होइन सो म्याक्सिमम कति डिस्प्लेस भयो त्यो चाहिँ मेरो के हो त भन्दाखेरि चाहिँ एम्प्लिट्युड हो यहाँ यसको लागि यो एम्प्लिट्युड भयो म्याक्सिमम डिस्प्लेस भयो मेन पोजिसन हो नि यो म्याक्सिमम डिस्प्लेस भएको के त मेरो एम्प्लिट्युड हो यसरी बुझ है ह्यान्ड एम्प्लिट्युडको कुरा र हामीहरूको के त भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्टको कुरा अब टाइम पिरियड एन्ड फ्रिक्वेन्सीको कुरा गर्छौँ भने यहाँनिर हेर त यहाँनिर हेर त जस्तै मैले यो वेब बनाएको थिएँ हो यो वेब बनाएको थिएँ यो वेब मैले के भनेको थिएँ हेर यो मेरो आधा सर्कल जस्तो देखिएको छ र यतापट्टि यो फेरि आधा सर्कल जस्तो देखिएको छ भनेपछि इन जेनरल यो के रहेछ त एउटा कम्प्लिट सर्कल रहेछ सो यो कम्प्लिट सर्कल एक राउन्ड हान्नको लागि जति टाइम लाग्छ त्यसलाई हामीले के भन्छौँ त जेनरली टाइम पिरियड भन्छौँ है त भन्न खोजेको के त भन्दाखेरि यो मेरो एउटा वेब है यो मेरो एउटा वेब हो यहाँसम्म मेरो एउटा वेब हो यहाँसम्म यहाँदेखि यो कम्प्लिट गरेँ एउटा रोटेसन यो मेरो दोस्रो वेब हो यहाँ मैले एउटा आधा मात्र वेब बनाएको छु है भनेपछि जुन मेरो यहाँदेखि यहाँसम्म हेर है त एक राउन्ड यहाँबाट यसरी गयो एक राउन्ड यसरी हान्यो भनेपछि एक राउन्ड हान्नको लागि जति टाइम लाग्छ नि यसलाई यो पुरै एउटा कम्प्लिट वेभ गर्नलाई जति टाइम लाग्छ नि यसलाई त्यसलाई हामीले के भन्छौँ त टाइम पिरियड भन्छौँ है सो टाइम पिरियड भनेको के रहेछ टाइम पिरियड भनेको के रहेछ टाइम टेकन टु कम्प्लिट के त भन्दाखेरि चाहिँ वान वेभ होइन एउटा वेभलाई कम्प्लिट गर्नको लागि टाइम लाग्नेलाई हामीले के भन्छौँ त टाइम पिरियड भन्छौँ अब फ्रिक्वेन्सीको कुरा गर्ने फ्रिक्वेन्सी भनेको टाइम पिरियडको उल्टा हो टाइम पिरियड भनेको के हो एउटा रिभोल्युसन कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ तर टाइम पिरियड भन्छौँ र फ्रिक्वेन्सी भनेको चाहिँ के हो त भन्दाखेरि त्यसको उल्टा द्याट इज एक सेकेन्डमा कति रिभोल्युसन कम्प्लिट गर्छ त्यो चाहिँ मेरो के हो त फ्रिक्वेन्सी हो यो भनेको के हो जस्तै यो भनेको के हो त भन्दाखेरि एउटा रिभोल्युसनको लागि कति सेकेन्ड लाग्छ यो भनेको के हो त भन्दाखेरि एक सेकेन्डमा कति रिभोल्युसन गर्छ उल्टा होइन टाइम पिरियड भनेको एक रिभोल्युसनलाई कति टाइम लाग्छ कति सेकेन्ड लाग्छ फ्रिक्वेन्सी भनेको एक सेकेन्डमा कति रिभोल्युसन गर्छ भनेपछि मेरो के हो फ्रिक्वेन्सी भनेको मेरो के हो त टाइम पिरियडको उल्टा 1/t लेख्छौ तिमीले है त जस्तै मानौ मेरो यहाँदेखि यहाँ जान है यसलाई कति लाग्यो 0.5 सेकेन्ड लाग्यो है 0.5 सेकेन्ड लाग्यो भनेपछि मेरो के हो त यो टाइम पिरियड हो है अब फ्रिक्वेन्सी भनेको त टाइम पिरियडको उल्टा हो भनेपछि मेरो 1/0.5 गरेर मेरो कति आउँछ त 2 आउँछ फ्रिक्वेन्सी 2 भन्नुको मतलब के त मेरो एक सेकेन्डमा यसले दुईवटा रिभोल्युसन कम्प्लिट गर्छ गर्दैन त हेर त 0.5 सेकेन्डमा एउटा रिभोल्युसन कम्प्लिट गर्छ भने एक सेकेन्डमा कति रिभोल्युसन कम्प्लिट गर्छ यसले 2 सेकेन्ड दुईवटा रिभोल्युसन कम्प्लिट गर्छ त्यो भनेको के हो त मेरो फ्रिक्वेन्सी हो फ्रिक्वेन्सी त्यही होइन एक सेकेन्डमा कतिवटा रिभोल्युसन कम्प्लिट गर्छ भने चाहिँ दुईवटा डेलिभरी रहेछ हेर त टाइम पिरियड यदि मेरो 0.5 सेकेन्ड छ भने मेरो फ्रिक्वेन्सी कति हुन्छ 2 हुन्छ किन हुन्छ बिकज 0.5 सेकेन्ड भयो भने एक सेकेन्डमा पक्कै पनि दुई रिभोल्युसनले कम्प्लिट गर्न सक्छ हो त्यसलाई चाहिँ के भन्छ त टाइम पिरियड एन्ड फ्रिक्वेन्सीको कुरा चाहिँ यो भयो ठिक छ अर्को हेर अर्कोमा के भनेको छ हेर मलाई वेभलेन्थको कुरा गरेको छ वेभलेन्थको कुरा गर्छौँ भने हेर त्यो मैले अघि नैको फेरि वेभ बनाएँ हेर यो मेरो वेभ भयो अब यो वेभमा यो मेरो यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ नि यहाँदेखि यहाँसम्म डिस्टेन्स अब एङ्गलको कुरा गर्छ भने कति एङ्गल ट्राभल गर्यो यो यति यति भनेपछि मेरो के छ एउटा पुरै सर्कल छ सर्कल भनेपछि कति एङ्गल हुन्छ 360 डिग्री यदि एङ्गलको टर्ममा हेर्यो भने र डिस्टेन्सको टर्ममा हेर्यो भने यहाँदेखि यहाँसम्म मेरो एउटा यो वेभ हो सो यो एउटा वेभको लागि कति डिस्टेन्स ट्राभल गर्दैछ यसले ल्याम्डा डिस्टेन्स ट्राभल गर्छ त्यो ल्याम्डालाई हामीले के भन्छ त वेभलेन्थ भन्छौँ सो वेभलेन्थ भनेको केही पनि होइन वेभलेन्थ भनेको के हो त भन्दाखेरि डिस्टेन्स ट्राभल्ड बाई अ सिङ्गल ट्राभल्ड बाई अ
सिंगल वेभ भन्न सक्छौ नि एउटा वेभले चाहिँ ट्राभल गरेको डिस्टेन्स ल्याम्दा भन्यो अथवा यो भनेको के पनि भन्छ तिम्रो भन्दाखेरि जस्तै यो मेरो म्याक्सिमम पोइन्ट हो हैन यो मेरो के हो त यतापट्टि मेरो मिनिमम भयो हैन यतापट्टि हेर फेरि यो म्याक्सिमम पोइन्ट हो यो मिनिमम पोइन्ट भयो तलतिरको हैन यो मेरो म्याक्सिमम पोइन्ट भयो यो मेरो म्याक्सिमम पोइन्ट भयो सो दुईटा म्याक्सिमम पोइन्टहरुको बीचको डिस्टेन्स पनि हामीहरुको ल्याम्दा भन्छ किन भन्छ हेर त यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स एउटै होइन एउटै होइन हेर त यो डिस्टेन्समा मैले यसलाई हटाइदिएँ अनि यसलाई ल्याएर मैले यतातिर जोड्दिएँ के यो डिस्टेन्स चाहिँ सुरुमा मेरो है सुरुमा मेरो यो डिस्टेन्स थियो यो डिस्टेन्सबाट मैले के गरेँ यसलाई हटाइदिएँ यहाँबाट हटाइदिएँ हटाएर मैले यसलाई यहाँ ल्याएर जोडिदिएँ यहीँ ल्याएर जोडिदिएँ भनेपछि मेरो वेभलेन्थ त रहिरहन्छ नि त होइन यो यदि मेरो ल्याम्दा थियो भने यहाँबाट यसलाई हटाएर यहाँ जोड्यो भने यो पनि मेरो के भयो त ल्याम्दा नै त भयो नि त यो चाहिँ मेरो यहाँदेखि यहाँ ल्याम्दा थियो यहाँदेखि यहाँ पनि गरिदिन्छ त ल्याम्दै हुन्छ सो ल्याम्दालाई तिमीले अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौ के लेख्न सक्छौ भन्दाखेरि चाहिँ तिम्रो के लेख्न सक्छौ भन्दा चाहिँ डिस्टेन्स बिट्विन टु क्रेस्ट भन्न पनि सक्छौ अथवा के पनि भन्न सक्छौ अर टु के त हामीहरूको ट पनि भन्न सक्छौ है ट पनि भन्न सक्छौ अथवा उता तिमीलाई लङ्गिट्युडनल वेभमा डिफाइन गर्नु पर्यो के भन्छौ डिस्टेन्स बिट्विन टु कम्प्रेसन भन्छौ अथवा डिस्टेन्स बिट्विन टु रेयरफ्याक्सन भन्छौ हैन त्यसरी चाहिँ तिमी डिफाइन गर्न सक्छौ हो बुझ्यौ अब उतापट्टि जस्तै टाइम पिरियडको कुरा गर्दा टाइम पिरियडमा यहाँले के भन्यो टाइम टेकन टु कम्प्लिट वान इभोल्युसन उता लङ्गिट्युडनल वेभमा के भन्यो टाइम टेकन टु कम्प्लिट वान कम्प्रेसन एन्ड वान रेयरफ्याक्सन होइन त्यो भनेको मेरो कम्प्लिट वेभ होइन एउटा कम्प्रेसन एउटा रेयरफ्याक्सन भन्छ मेरो एउटा कम्प्लिट वेभ भयो त्यो कम्प्लिट वेभमा तिम्रो त्यति लाने टाइमलाई चाहिँ हामी के भन्छ त टाइम पिरियड भन्छौँ त्यति कुरा हो हेर वेभलेन्थ र टाइम पिरियडमा केही कन्फ्युजन छ भन त केही छैन है छैन ल अगाडि जाउँ ल हेर अब के छ तिमीसँग हेर यहाँनिर यो सबभन्दा इम्पोर्टेन्ट हेर यहाँनिर अब वेभ भेलोसिटी हेर वेभ भेलोसिटी भनेको थाहा पायो जस्तै मसँग लाइट वेभ छ भने मेरो लाइटको भेलोसिटी भयो साउन्ड वेभ छ भने साउन्डको भेलोसिटी त्यसैलाई मैले के भनेको वेभ भेलोसिटी भनेको हैन त्यसैलाई मैले वेभ भेलोसिटी भनेको हेर अब वेभ भेलोसिटी भनेपछि मेरो के भयो वेभको भेलोसिटी भयो अब मेरो भेलोसिटी भनेको के हो हेर भेलोसिटी भनेको जेनरली के हो डिस्टेन्स बाई टाइम टेकन हो अब जस्तै मैले त्यो वेभ बनाएको थिएँ यो वेभमा मेरो के हुन्थ्यो हेर जस्तै तिमीलाई यो थाहा छ यो मेरो के हो त यहाँदेखि यहाँसम्मको मेरो डिस्टेन्स भनेको एउटा कम्प्लिट वेभलाई लाग्ने डिस्टेन्स कति हो ल्याम्दा हो र यो कम्प्लिट वेभ गर्नको लाग्ने टाइम कति हो टी हो भनेपछि मेरो के हुँदो रहेछ डिस्टेन्स ल्याम्दा र टाइम कति लाग्यो टी लाग्यो भनेपछि मेरो भी भनेको के हुँदो रहेछ त भी इज इक्वल्स टु हेर त मेरो हेर टाइम पिरियड अब टाइम पिरियड 1/t भनेको मेरो के लेखाएको थिएँ मैले फ्रिक्वेन्सी लेखाएको थिएँ सो मेरो ल्याम्दा इन्टु एफ हुँदो रहेछ त्यसरी आएको तिम्रो फर्मुला सानैदेखि पढेको फर्मुला भी इज इक्वल्स टु एफ इन्टु ल्याम्दावाला फर्मुला यसरी आएको हो भी इक्वल्स टु एफ इन्टु ल्याम्दावाला फर्मुला यसरी आएको अब हेर अब म एउटा नयाँ फर्मुला निकाल्छु भेरी इम्पोर्टेन्ट फर्मुला ध्यान दिएर हेर अब एउटा अर्को फर्मुला निकाल्छु भी इक्वल्स टु एफ इन्टु ल्याम्दा तिमीलाई थाहा छ वेभ भेलोसिटी भन्यो भने यो पनि तिमीलाई थाहा छ तर अर्को एउटा फर्मुला यो भए पनि हुन्छ तर याद गर्न सक्छौ नि यसलाई याद गर है गर्न सक्छौ भने नत्र नदेऊ प्रेसर नदेऊ सक्दैन भने म यतिकै नि गराइदिन्छु र भी इक्वल्स टु एफ इन्टु ल्याम्दा छ है तिमीले के गर भन्दा माथि पनि 2 पाइ तल पनि 2 पाइले मल्टिप्लाई गर माथि पनि 2 पाइले मल्टिप्लाई गर तल पनि 2 पाइले मल्टिप्लाई गरिदेऊ ठिक छ अब तिमीलाई थाहा छ कि छैन 2 पाइ एफ भनेको मेरो के हुन्छ त भन्दाखेरि एङ्गुलर भेलोसिटी हुन्छ के ओमेगा भनेको मेरो के हो त एङ्गुलर भेलोसिटी हो के एङ्गुलर भेलोसिटी भनेको तिमीलाई थाहा छ एङ्गुलर भेलोसिटी भनेको तिम्रो के हुन्छ त डिस्टेन्स बाई टाइम हो भेलोसिटी होइन डिस्टेन्स बाई टाइम हो भने चाहिँ एङ्गुलर भेलोसिटी भनेको पनि मेरो डिस्टेन्स बाई टाइम तर होइन मेरो एङ्गुलर भएको कारणले मेरो के हुन्छ एङ्गल राइटेड बाई टाइम हो भनेपछि मेरो थीटा बाई टी हुन्छ अब हेर एउटा कम्प्लिट रिभोल्युसन गर्नको लागि लाग्ने टाइम के हो मेरो कम्प्लिट रिभोल्युसन गर्न लाग्ने टाइम के हो त क्यापिटल टी हो र थीटा कम्प्लिट रिभोल्युसन गर्दाखेरि कति एङ्गल ट्राभल गर्छ भन त 2 पाइ ट्राभल गर्छ र मेरो टाइम पिरियड भनेको त के हो त भनेर 1/t भनेको त मेरो के हो त फ्रिक्वेन्सी हो सो मेरो के लेख्नु पर्छ यहाँ 2 पाइ एफ भनेपछि मेरो ओमेगा भनेको जुन एङ्गुलर भेलोसिटी छ एङ्गुलर भेलोसिटी भनेको मैले के लेख्नु पर्छ 2 पाइ एफ दिस इज भेरी इम्पोर्टेन्ट रिलेसन भेरी इम्पोर्टेन्ट रिलेसन ओमेगा इक्वल्स टु 2 पाइ एफ है सो म यहाँ के गर्छु हेर 2 पाइ एफ छ नि मेरो 2 पाइ एफ यसको ठाउँमा मैले ओमेगा लेखिदिन्छु यो ल्याम्दालाई म एकदम यहाँ तल लेख्छु ओमेगा अपन 2 पाइ बाइ ल्याम्दा लेख्छु यसरी किनकि यो आखिर टेन मल्टिप्लाई भएर एउटै हो कुरा त्यही भएर मैले यसरी लेख्नु मिल्छ सो ओमेगा अपन 2 पाइ बाइ ल्याम्दा लेखेँ र मेरो 2 पाइ बाइ ल्याम्दा भनेको चाहिँ मैले के गर्छु एउटा कन्सटेन्ट मैले डिनोट गरिदिन्छु मैले के डिनोट गरिदिन्छु 2 पाइ बाइ ल्याम्दालाई के भनेर डिनोट गरिदिन्छु है सो अबदेखि याद गर मैले के जहाँ लेख्छु मैले के लेखेँ भनेको के हो त 2 पाइ बाइ ल्याम्दा लेखेको हो भन्ने कुरा बुझ है अबदेखि जहाँनिर मैले के लेख्छु त्यो के भनेको मेरो के हो 2 पाइ बाइ ल्याम्दा हो है सो मैले 2 पाइ बाइ ल्याम्दा एउटा कन्सटेन्ट डिनोट गर्छु सो ओमेगा बाइ के द्याट इज मेरो भी भनेको के हुँदो रहेछ वेभ भेलोसिटी भनेको के हुँदो रहेछ ओमेगा बाइ के पनि हुँदो रहेछ दिस इज माई इक्वेसन एउटा भी इक्वल्स टु एफ इन्टु ल्याम्दा तिमीले पढेकै हो अर्को के पढ्यो भन्दाखेरि भी इक्वल्स टु के पढ्यो त ओमेगा अपन के पढेको छौ है भर्खर पढ्यो अब नयाँ फर्मुला आयो है यसलाई याद गर्न सक्छौ याद गर सक्दैन नो प्रब्लम याद नगर केही छैन यो बिना पनि क्वेसन सल्भ गर्न सकिन्छ मजाले है भी इक्वल्स टु ओमेगा बाइ के ल वेभ भेलोसिटी भनेको बुझ्यौ वेभ भेलोसिटी बुझ्यौ अब यहाँ हेर अब यहाँनिर होइन यो कहाँ आयो वेभ भेलोसिटी बुझ्यो भने अब यहाँ हेर अब हेर वेभ भेलोसिटी बुझ्यो भने पार्टिकल भेलोसिटी अब यहाँ हेर दुईटै भेलोसिटी हो वेभमा फेरि दुईटा भेलोसिटी कसरी आयो है फरक भयो नि त यहाँ कुरा अब यहाँ अलिकति कुरा बिग्रिन थाल्यो वेभ भेलोसिटी र पार्टिकल भेलोसिटी आयो हेर यहाँ कुरा हेर है के भइरहेछ हेर त्यहाँ एक्चुअली तिम्रो जस्तै यो मेरो के छ त भन्दाखेरि वेभ छ यो वेभमा के भइरहेको छ भन्दाखेरि चाहिँ यो वेभ मानौ यसरी गइरहेको छ भने
यो वेभमा एउटा वेभको सर्टेन भेलोसिटी छ जुन भनेको तिमीले v इक्वल्स टु f इन्टु ल्याम्डा गरेर निस्क्यो, नो प्रब्लम। तर जुन यो पार्टिकल छ, यो पार्टिकल पनि त के गरिरहेको छ, यसरी ओसिलेट गरिरहेको छ यहाँनिर। यो पार्टिकलहरू यसरी ओसिलेट गरिरहेको छ, यसरी ओसिलेट गरिरहेको छ होइन, यसरी ओसिलेट गरिरहेको छ यो पार्टिकलहरू हो, यसरी ओसिलेट गरिरहेको छ। त्यो ओसिलेट गर्दाखेरि मेरो यो पार्टिकलको पनि त केही सर्टेन भेलोसिटी होला नि त। हो, त्यो पार्टिकलको भेलोसिटीलाई चाहिँ मैले नहेर्ने, त्यसरी त मिल्दैन नि त। वेभको भेलोसिटी त मैले हेरेकै छैन ल, वेभको भेलोसिटी v इक्वल्स टु f इन्टु ल्याम्डा गरायो, र यो पार्टिकलको भेलोसिटी पनि छ सर्टेन, भनेपछि यो पार्टिकलको भेलोसिटी चाहिँ कति हुन्छ त हामीले त्यो पनि हेर्छौँ। तिमीलाई क्वेसनले सोधिदिन्छ, क्वेसन तिमीलाई वेभ भेलोसिटी नभनेर पार्टिकल भेलोसिटी निकाल भनेर सोधिन्छ र तिमीले यो फर्मुला लगाएर गऱ्यो भने तिम्रो कुरा बिग्रिन्छ। बिकज पार्टिकलको भेलोसिटी र वेभको भेलोसिटी कम्प्लिटली फरक हुन्छ। वेभ भनेको मेरो अगाडितिर जाने वेभ भयो, पार्टिकल भनेको यसरी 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 भाइब्रेट गर्ने वेभ भयो होइन। भनेपछि पक्कै पनि मेरो के छ, पार्टिकल भेलोसिटी अलिकति कम होला, वेभ धेरै कम होला नि त, बिकज होइन, किनकि वेभ भेलोसिटी, वेभ भने 3×10⁸ हुन्छ कि मेरो लाइट वेभ छ भने त, अनि त्यति धेरै पार्टिकल त पक्कै भाइब्रेट गर्दैन है। सो हेर, पार्टिकल भेलोसिटी तिमीले यहाँ सिम्पल हार्मोनिक मोसनतिरबाट जानुपर्छ। सिम्पल हार्मोनिक मोसनको च्याप्टर पढाएको छौ कि छैन, एकचोटि पढाएन त्यो पनि पढ है, त्यो पनि पढ, त्यहाँबाट अझै बिस्तारै कन्सेप्ट क्लियर हुन्छ। यहाँ नबुझेको कुरा अलिअलि चाहिँ म भनिदिन्छु हेर यहाँबाट। सो त्यहाँनिर चाहिँ तिमीले कुनै पनि एउटा मेरो सिम्पल हार्मोनिक मोसनमा होइन, कुनै पनि चिज यसरी टु एन्ड फ्रो गइरहेको छ नि, यहाँ पनि टु एन्ड फ्रो गइरहेको नि, यसरी तलमाथि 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 यसरी गइरहेको छ भनेपछि यो जुन पार्टिकल छ, यो पार्टिकलको भेलोसिटी भनेको तिमीले यसरी निकाल्यो, त्यो भेलोसिटी इज इक्वल्स टु ओमेगा रुट अन्डर a स्क्वायर माइनस y स्क्वायर भनेर भनेको थियो। जहाँनिर यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी, अहिले अघि भनिसक्यो एङ्गुलर भेलोसिटी भनेको के हो, र अर्को यो ए भनेको एम्प्लिट्युड, एम्प्लिट्युड भनेको के म्याक्सिमम डिस्प्लेसमेन्ट, र यो वाइ भनेको के हो त नर्मल डिस्प्लेसमेन्ट भयो वाइ हो। सो दिस इज माई पार्टिकल भेलोसिटी, किनकि एउटा पार्टिकलले पनि मेरो के गरिरहेको छ, सिम्पल हार्मोनिक मोसन नै पर्फर्म गरिरहेको छ नि त एट दि एन्ड, हेर त यही गरिरहेको छ नि त होइन, सिम्पल हार्मोनिक मोसन नै पर्फर्म गरिरहेको छ। भनेपछि मैले के गर्छु, कुनै पनि पार्टिकलको मलाई भेलोसिटी निकाल्नु पर्यो भने म के गर्छु, यो सिम्पल हार्मोनिक मोसनवाला नै फर्मुला युज गरिदिन्छु होइन। र अब तिमीलाई अझ कहिले के सोध्छ, म्याक्सिमम भेलोसिटी निकाल भनेर सोधिन्छ। म्याक्सिमम पार्टिकल्स भेलोसिटी, म्याक्सिमम पार्टिकल भेलोसिटी कहाँ हुन्छ, जति बेला हेर त मेरो वाइको भ्यालु 0 हुन्छ त्यति बेला मेरो म्याक्सिमम पार्टिकल भेलोसिटी हुँदैन भन त। यदि वाइको भ्यालु एसँग इक्वल भइदियो है, वाइको म्याक्सिमम भ्यालु भनेको एम्प्लिट्युड हो नि त, वाइ भनेको मेरो डिस्प्लेसमेन्ट हो, र डिस्प्लेसमेन्टको म्याक्सिमम भ्यालु भनेको एम्प्लिट्युड हो। भनेपछि यदि मेरो म्याक्सिमम वाइ भनेको कति हुनसक्छ, ए हुनसक्छ। यदि मेरो वाइ ए भयो भने त एसँग इक्वल भयो भने त ए माइनस ए भएर त 0 हुन्छ, भने त्यो त मेरो मिनिमम भएन नि त, 0 भेलोसिटी भनेको त मिनिमम भेलोसिटी आउँछ। सो त्यही भएर म्याक्सिमम भेलोसिटीलाई के हुनुपर्छ, मेरो वाइ 0 हुनुपर्छ। वाइ 0 भनेको के त भन्दाखेरि यो मेन पोजिसनमा हुनुपर्छ, यो पार्टिकल यहाँनिर हुनुपर्छ, यहाँनिर बसेको छ भने यहाँनिर यसको के हुन्छ त भेलोसिटी म्याक्सिमम हुन्छ। र यदि यो पार्टिकल मुभ गरेर यहाँ पुग्यो भनेको वाइ डिस्प्लेसमेन्ट कति हिँड्यो अहिले, एम्प्लिट्युडको बराबर, द्याट इज ए डिस्प्लेसमेन्ट हिँड्यो। यदि ए डिस्प्लेसमेन्ट हिँड्यो भने ए माइनस ए गरेर 0 हुन्छ, भने यहाँनिर यसको भेलोसिटी 0 हुन्छ, यहाँनिर त्यसको भेलोसिटी म्याक्सिमम हुन्छ, र म्याक्सिमम भेलोसिटीको लागि मेरो के हुनुपर्छ, वाइ इक्वल्स टु 0 हुनुपर्छ। 0 हुँदाखेरि हुन्छ मेरो ओमेगा रुट अन्डर ए स्क्वायर एन्ड द्याट इज इक्वल्स टु ओमेगा ए हुन्छ। यो कुरा पनि याद गर्यो, सिम्पल हार्मोनिक मोसनमा पनि पढाएको छ यो कुरा त है, ओमेगा ए भयो अथवा ओमेगा ए स्क्वायर माइनस वाइ स्क्वायर भयो। यो चाहिँ तिम्रो के हो त, यो के हो पार्टिकल भेलोसिटी है। वेभ भेलोसिटी र पार्टिकल भेलोसिटीमा नजुकिनु है, नजुकिनु। वेभ भेलोसिटी भन्यो भने मात्रै v इक्वल्स टु f इन्टु ल्याम्डा युज गर्न पाइन्छ। पार्टिकल भेलोसिटी भन्यो भने पार्टिकलको भेलोसिटी निकाल्ने, र पार्टिकलले सिम्पल हार्मोनिक मोसन पर्फर्म गर्छ भने चाहिँ हामीहरू सिम्पल हार्मोनिकली नै जान्छौँ, त्यहीको फर्मुला युज गर्छौँ र त्यसरी नै गर्छौँ। बुझ्यौ, पार्टिकल भेलोसिटी बुझ्यौ, ल पार्टिकल भेलोसिटी बुझ्यौ है, पार्टिकल भेलोसिटी बुझ्यौ भने अब हेर म के भन्छु त भन्दा तिमीलाई फेज एङ्गल एन्ड इपोजको अलिकति कुरा भनिदिन्छु। हेर फेज एङ्गलको बारेमा तिमीले भनिसक्यो। फेज एङ्गल भनेको के हो त भन्दाखेरि, फेज एङ्गल भनेको के हो भन्दाखेरि हेर, फेज एङ्गल भनेको के भनेको थियो, फेज एङ्गल भनेको यो वेभले ट्राभल गरेको एङ्गल होइन। अब जस्तै यहाँनिर छ भने मेरो कति भयो 90 भयो, यहाँ भयो 0 भयो, यहाँ भयो 180 भयो, यहाँ भयो 270 भयो भने यहाँ पुग्दा 360 भयो होइन, यही हो नि एङ्गल। भनेपछि मेरो यहाँदेखि यहाँ जाँदा यसले कति एङ्गल ट्राभल गर्यो, 360 डिग्री एङ्गल ट्राभल गर्यो। यहाँदेखि यहाँ जाँदा यसले कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो, यसले ल्याम्डा डिस्प्लेसमेन्ट ट्राभल गर्यो होइन। 360 भनेको कति हो मेरो 2π हो। भनेपछि मेरो 2π डिस्टेन्स ट्राभल गर्दा यसले कति 2π डिस्टेन्स ट्राभल गर्दाखेरि है, 2π जस्तो मेरो ल्याम्डा डिस्टेन्स ट्राभल गर्दाखेरि कति फेज एङ्गल छ यसको, 2π छ है, 2π फेज एङ्गल भयो। मेरो 1 युनिट मेरो वेभलेन्थ ट्राभल गर्यो भने यसले कति भयो, यसको फेज एङ्गल कति भयो त 2π ल्याम्डा भयो। युनिटरी मेथड है, यो मैले उसमा पनि पढाउँछु राउन्डभरि, के अरे हाम्रो इन्टरफेरेन्स पनि मैले पढाउँछु, त्यहाँ पनि पढ राम्ररी, त्यहाँ पनि मैले अलिअलि भनिदिन्छु है। सो वेभलेन्थ भनेको ल्याम्डा वेभलेन्थको लागि कति हुन्छ मेरो फेज एङ्गल 2π हुन्छ। भनेपछि 1 युनिट लेन्थको लागि म युनिटरी मेथड युज गर्दैछु, युनिटरी मेथडबाट मेरो वेभलेन्थ उठाएको थियो भने 2π ल्याम्डा भयो। भनेपछि म यदि एक्स डिस्प्लेसमेन्ट हिँडेँ भनेपछि मेरो कति हुँदो रहेछ त फेज एङ्गल 2π ल्याम्डा टाइम्स के हुन्छ त एङ्स हुन्छ। भनेपछि मेरो यो भनेको के हो हेर, मेरो ल्याम्डा डिस्टेन्सको लागि फेज एङ्गल 2π हो, 1 युनिट डिस्टेन्सको लागि फेज एङ्गल 2π ल्याम्डा हो। एक्स डिस्टेन्सको लागि मेरो फेज एङ्गल चाहिँ एक्स डिस्टेन्सको लागि मेरो फेज एङ्गल चाहिँ कति हो 2π ल्याम्डा टाइम्स एक्स हो। मेरो के हो फेज एङ्गल चाहिँ कति हो त भन्दाखेरि चाहिँ 2π ल्याम्डा टाइम्स एक्स हो। यो फर्मुला कसरी यही धेरैले बुझिरहेको हुँदैन है, यो मेरो फेज एङ्गल निकालेको नि त, त्यो भएर फाइ लेख्न पाएँ मैले, फाइ भनेको मेरो फेज एङ्गल। सो फाइ इज इक्वल्स टु 2π ल्याम्डा टाइम्स के त भन्दाखेरि चाहिँ एक्स भयो है। बुझ्यौ, फाइ इज इक्वल्स टु कति भयो 2π ल्याम्डा टाइम्स एक्स भयो। यो पनि इम्पोर्टेन्ट छ है, यो पनि धेरै इम्पोर्टेन्ट छ।
यसलाई पनि सँगसँगै दिमागमा राखेर लिएर हिँड। तिम्रो कुनै पनि फेज एङ्गल दियो भने मैले फेज एङ्गल फाइ भनेको 2π/λ टाइम्स एक्स लिन सक्छु। यो चाहिँ मेरो इन टर्म्स अफ एक्स भनेको मेरो के भयो त पाथ डिफ्रेन्स भयो, मेरो फेज डिफ्रेन्स भने पाथ डिफ्रेन्स भयो किनकि मेरो डिस्टेन्सको डिफ्रेन्स हो, त्यही भएर मैले यसलाई पाथ डिफ्रेन्स भनिदिन्छु। यो मेरो एङ्गलको डिफ्रेन्सलाई मैले फेज डिफ्रेन्स भनिदिएँ, यसलाई मैले पाथ डिफ्रेन्स भनिदिन्छु। र मेरो यो इपोजको कुरा गऱ्यो भने इपोज भनेको चाहिँ मेरो के हो त भन्दाखेरि यो सुरुमा जब यो वेभ स्टार्ट गर्छ नि, यो सुरुमा जति एङ्गल छ नि यसको, जस्तै यहाँ 0 डिग्री छ नि, यो 0 डिग्री चाहिँ यसको के भयो त इपोज भयो। सुरुमा जति एङ्गलबाट सुरु गरेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त इपोज भन्छौँ। त्यति खासै चाहिँदैन इपोजको कुरा चाहिँ है। फेज एङ्गल चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, फेज एङ्गल इम्पोर्टेन्ट छ। ल सो हेर प्रोग्रेसिभ वेभ्स, पहिलासम्म प्रोग्रेसिभ वर्डको मिनिङ बुझ हेर। प्रोग्रेसिभ भन्ने बित्तिकै के जस्तो लाग्छ तिमीहरूलाई? प्रोग्रेस गर्दै जाने होइन, अगाडि बढ्दै जाने प्रोग्रेसिभ वेभ जस्तो भयो होइन। तिमीहरूले चाहिँ जेनरली दुईवटा वेभ पढ्छौ, अहिले प्रोग्रेसिभ वेभ भयो, पछाडि स्टेसनरी वेभ पढ्छौ होइन। सो जेनरली के हुन्छ त भन्दाखेरि हामीहरूको के हुन्छ त भन्दा प्रोग्रेसिभ वेभ भनेको चाहिँ तिम्रो यसले चाहिँ इनर्जी ट्रान्सफर गर्छ होइन। इनर्जी ट्रान्सफर गर्ने खालको वेभलाई चाहिँ हामीले प्रोग्रेसिभ वेभ भन्यौँ। र इनर्जी ट्रान्सफर नगर्ने खालको वेभलाई चाहिँ यसले चाहिँ गर्दैन, इनर्जी ट्रान्सफर वेभ गर्दैन होइन। सो यस्तो टाइपको वेभलाई चाहिँ हामीले के भन्यो त स्टेसनरी वेभ्स भन्यौँ है। दुईवटा टाइपको वेभ्सहरू पढ्छौ तिमीहरूले, एउटा प्रोग्रेसिभ र अर्को स्टेसनरी, ठिक छ। अहिलेलाई चाहिँ हामी के भन्छौँ प्रोग्रेसिभ वेभ्स। प्रोग्रेसिभ वेभ्स भनेको जस्ट हाम्रो त्यो हाम्रो जुन नर्मल वेभ हुन्छ त्यही नर्मल वेभ नै हो, त्यो नर्मल वेभ जसले चाहिँ के गर्छ इनर्जीलाई ट्रान्सफर गर्छ, त्यही नर्मल वेभ नै हो प्रोग्रेसिभ वेभ भनेको, अरू केही होइन। हेर त यो प्रोग्रेसिभ वेभ भनेको के हो, एउटा यो नर्मल वेभ नै हो। हेर यहाँ यसो नर्मल वेभ नै हो, यो यस्तो नर्मल वेभ नै हो। हेर यो नर्मल वेभ नै हो। अब यो वेभको चाहिँ हामीले यो वेभलाई चाहिँ एउटा इक्वेसनको फर्ममा चाहिँ लेख्छौँ कि है, इक्वेसनको फर्ममा लेख्छौँ। जस्तै हेर त तिम्रो जुन यो डिस्प्लेसमेन्ट छ नि, यो डिस्प्लेसमेन्ट हेर त, यो डिस्प्लेसमेन्ट बढ्दै गइरहेछ बढ्दै गइरहेछ बढ्दै गइरहेछ। हेर त विथ टाइम के गरिरहेछ मेरो बढिरहेको छ होइन। भनेपछि मेरो जुन डिस्प्लेसमेन्ट छ हामीले चाहिँ त्यसलाई टाइमको फर्ममा लेख्छौँ। कसरी लेख्छौँ भन्दाखेरि चाहिँ हेर y इज इक्वल्स टु a sin ओमेगा t भनेर लेख्छौँ है। a cos ओमेगा t पनि लेख्न सक्छौँ, a sin ओमेगा t भनेर लेख्छौँ। y इक्वल्स टु a sin ओमेगा t। यो y भनेको मेरो यो वेभमा यो पार्टिकलले डिस्प्लेस गरेको डिस्प्लेसमेन्ट, a भनेको यसको एम्प्लिट्युड द्याट इज म्याक्सिमम डिस्प्लेसमेन्ट, साइन ओमेगा भनेको मेरो यसको एङ्गुलर भेलोसिटी, र टी भनेको चाहिँ के त मेरो यसको टाइम होइन एक्ज्याक्ट। जस्तै मेरो 1 सेकेन्डमा हेर्नु पऱ्यो, 1 सेकेन्डमा यो कहाँ पुग्यो भनेर हेर्छु म, यहाँनिर पुगेको रहेछ हेर्छु होइन। अनि त्यसपछि मेरो डिस्टेन्स निस्किन्छ, बिकज a को भ्यालु त कन्सट्यान्ट हुन्छ होइन। अनि ओमेगा मलाई थाहा भयो होइन, ओमेगाको भ्यालु पनि थाहा कन्सट्यान्टै हुन्छ, ओमेगा मलाई थाहा भयो भनेपछि यो दुईवटा कन्सट्यान्ट हुन्छ। अब जुन टी टाइम हुन्छ, यो टाइम चाहिँ मेरो ठ्याक्कै अब कुन इन्स्ट्यान्टमा है, यो इन्स्ट्यान्टमा हेर्नु पऱ्यो भने म हेर्छु होइन, कति टाइममा यहाँ पुगेको छ, अनि ठ्याक्कै मेरो डिस्प्लेसमेन्ट आउँछ होइन विथ रेस्पेक्ट टु टाइम। त्यसपछि अब मैले टाइमको भ्यालुलाई चेन्ज गरेर डिस्प्लेसमेन्टको भ्यालु निकाल्न सक्छु है। त्यसरी भयो। यो वेभलाई चाहिँ कसरी लेख्छौ तिमीहरूले, कसरी लेख्छौ भने y इज इक्वल्स टु a sin ओमेगा t भनेर लेख्छौ है। y इक्वल्स टु a sin ओमेगा t भनेर लेख्छौ। अघि नै मैले कुरा गरेको थिएँ, फेज डिफ्रेन्सको कुरा गरेको थिएँ। जस्तै यो वेभ भयो भने यो वेभमा हेर, यो वेभमा मेरो कुनै पार्टिकल यहाँको छ भने त केही समस्या भएन, यहाँनिरको पार्टिकल छ भने त मेरो 0 फेज डिफ्रेन्स भयो। तर मान यो पार्टिकल यहाँ कतै छ भनेपछि यो पार्टिकल त के गरेछ यहाँदेखि यहाँसम्म कि एउटा सर्टेन एङ्गलले गएको छ, त्यो एङ्गललाई मैले के गरिदिएँ एउटा एङ्गल लिड गरेँ द्याट इज फाइ लिड गरिदिएँ। फाइ एङ्गलले गएको छ भने मेरो यो पोइन्ट र यो पोइन्ट बिचको जुन फेज डिफ्रेन्स छ, त्यो फेज डिफ्रेन्स दुईवटा पोइन्ट बिचको फेज डिफ्रेन्स कति छ मेरो फाइ छ है। सो मेरो फेज डिफ्रेन्सलाई पनि कन्सिडर गर्छु, कन्सिडर गरेर हेर्दाखेरि के हुन्छ y इज इक्वल्स टु a sin ओमेगा t माइनस फाइ लेख्छु। हेर मैले एउटा कुरा के ध्यान दिउँ, यो त हामीहरूको एउटा साइन कन्भेन्सन हो, साइन कन्भेन्सन हामीले आफै लिँदा लेट गर्दा हुन्छ। तर हामीले जेनरली लेट गर्दाखेरि चाहिँ होइन हाम्रो चलन चल्तीमा हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि वेभ यसरी गइरहेको छ, लेफ्टदेखि राइटतिर गइरहेको छ, लेफ्टदेखि राइटतिर गइरहेको छ भनेपछि तिम्रो जुन यो फेज एङ्गल छ त्यो तिमीले नेगेटिभ लिन्छौ है। लेफ्टदेखि राइटतिर जाँदाखेरि नेगेटिभ लिन्छौ, र राइटदेखि लेफ्टतिर आउँदाखेरि यदि कुनै पनि वेभ उताबाट यसरी आइरहेको छ भनेपछि चाहिँ तिमीले जुन यो फेज एङ्गल छ यसलाई के लिन्छौ पोजिटिभ लिन्छौ। याद गर्छौ यो कुरा, याद गर्छौ। हेर किन हामीले नेगेटिभ र पोजिटिभ लियौँ भन्दाखेरि हेर त मेरो जस्तै कुनै वेभ हाम्रो त्यसरी ट्राभल गरिरहेको छ, कुनै वेभ आइरहेको छ भनेपछि पहिला यो पोइन्टमा पुग्छ या यो पोइन्टमा पुग्छ। इफ माई वेभ इज ट्राभलिङ फ्रम लेफ्ट टु राइटमा जाँदाखेरि पहिला यो पोइन्टमा पुग्छ या पहिला यो पोइन्टमा पुग्छ मलाई भन, कुन पोइन्टमा पुग्छ? पहिला सुरुमा यो पोइन्टमा पुग्छ, अनि त्यसपछि बल्ल यो पोइन्टमा पुग्छ भनेपछि मेरो सुरुमा यो पोइन्टमा पुगिसक्यो नि, सुरुमा यो वेभमा यो पोइन्टमा पुगिसकेको छ नि, यो पोइन्टमा मेरो पछि पुगेको छ नि, यसमा यो के भयो अलिकति ल्याग भयो क्या, अलिकति पछि पऱ्यो, बिकज सुरुमा त यहाँ पुगेको थियो त्यो वेभ, यहाँ त अलिकति पछि पुगेको छ त्यो वेभ होइन, यो पोइन्टमा पछि पुगेको छ नि, यो पोइन्टले मेरो के भयो त योभन्दा अलिकति पछि पऱ्यो, अलिकति पछि पऱ्यो भने कति एङ्गलले पछि पऱ्यो फाइ एङ्गलले पछि पऱ्यो, त्यो भएर पछि परेको भएर मैले के गरेँ नेगेटिभ लिएँ। अब यही कुरा यदि यताबाट मेरो वेभ आइरहेछ, यताबाट मेरो वेभ आइरहेछ, सुरुमा यो पोइन्टमा आउँछ, यो पोइन्टमा आउँछ भन त, सुरुमा यो पोइन्टमा आउँछ, यो पोइन्टमा आउँछ, यो पोइन्ट मेरो के भयो अगाडि आइदियो, अगाडि आयो भने चाहिँ मैले के लिन्छु प्लस फाइ लिन्छु। बुझ्यौ यो कुरा है। सो यो भयो, ठिक छ। अथवा याद गर्दा पनि हुन्छ है। हामीले लेफ्ट टु राइट जाँदाखेरि चाहिँ नेगेटिभ लिन्छौँ हामीहरूको फेज एङ्गललाई, र राइट टु लेफ्ट आउँदाखेरि चाहिँ के लिन्छु त मैले पोजिटिभ लिन्छु फेज एङ्गललाई। ल ठिक छ, ल हेर अब हेर
y इज इक्वल्स टू हेर है ए साइन मैले हेर ओमेगा टी मैले ओमेगा भनेको मैले के भनेको भर्खर तिमीलाई ओमेगा भनेको के भनेको थिएँ 2πf भनेको थिएँ मैले 2πf लेख्न मिल्छ अथवा मैले के लेख्न मिल्छ v इज इक्वल्स टू एफ इन्टु ल्याम्डा हो नि त त्यो भएन मैले फ्रिक्वेन्सीले के लेख्न मिल्छ त हेर v बाई ल्याम्डा लेख्न मिल्छ सो म के लेख्छु हेर त 2π v बाई ल्याम्डा लेख्छु ओमेगा भनेको यहाँनिर हेर 2π v बाई ल्याम्डा इन्टु टी माइनस हेर अब मेरो फेज एङ्गल भनेको मैले तिमीलाई फर्मुला भनेको थिएँ के भनेको थिएँ फेज एङ्गलको फर्मुला फाइ इज इक्वल्स टू 2π बाई ल्याम्डा टाइम्स एक्स भनेको थिएँ हो 2π बाई ल्याम्डा टाइम्स एक्स भनेको थिएँ ल ठिक छ केही भएन 2π बाई ल्याम्डा टाइम्स के भयो त मेरो जेनरली एक्स भयो है भनेपछि मेरो वाइ भनेको के हुँदो रहेछ त हेर ए साइन यहाँबाट दुवैबाट 2π बाई ल्याम्डा कमन आयो हो सो मैले के गर्छु 2π बाई ल्याम्डालाई कमन लिइदिन्छु कमन लियो भने के हुन्छ हेर भिटी बच्यो यहाँ माइनस यहाँ कति बच्यो हेर एक्स बच्यो भनेपछि यो भनेको चाहिँ मेरो के हुँदो रहेछ त दिस इज द इक्वेसन अफ के त भन्दाखेरि माई प्रोग्रेसिभ वेभ र यो ए भनेको एम्प्लिट्युड 2π ल्याम्डा भनेको मेरो वेभलेन्थ बी भनेको मेरो भेलोसिटी होइन वेभ भेलोसिटी र टी भनेको मेरो विथ टाइम अब कुन टाइम कुन इन्स्टान्ट हेरेर चाहिँ मेरो एक्स भनेको कुन डिस्टेन्समा गएर मैले हेरिरहेको छु त्यो चाहिँ मेरो एक्स भयो है त्यो चाहिँ मेरो के भयो एक्स भयो यहाँदेखि अब कति डिस्टेन्समा गइरहेको छ ठ्याक्कै त्यो हेऱ्यो भने चाहिँ मेरो त्यो एक्स भयो है ठिक छ अथवा तिमीले डिफ्रेन्ट फर्ममा हुनसक्छ होइन अथवा तिमीले यो ओमेगा भनेको 2πf पनि राख्न सक्छौ यहाँनिर 2πf राखेर पनि गर्न सक्छौ तिमीलाई यो याद गर्नु पर्दैन तलको याद गर्नु पर्दैन मेन इक्वेसन यो मेरो प्रोग्रेसिभ इक्वेसनहरू यो याद गर अनि त्यसपछि यही फर्ममा चाहिँ तिमीले लग्ने कोसिस गर्ने अनि यताउता गरेर हामीले क्वेसन्स गर्छौँ अहिले क्वेसन गर्दाखेरि तिमीलाई बुझाउँछु म सो प्रोग्रेसिभ वेभ भनेको के होइन यसमा इनर्जी चाहिँ ट्रान्सफर हुन्छ इनर्जी मजाले ट्रान्सफर हुन्छ र के हुँदो रहेछ त हेर हामीहरूको जुन एम्प्लिट्युड छ यो चाहिँ के हुँदो रहेछ त कन्सट्यान्ट हुँदो रहेछ होइन अनि त्यसपछि के छ त भन्दाखेरि चाहिँ हामीहरूको जेनरली नर्मल इक्वेसन छ होइन फेज डिफरेन्सको कुरा गऱ्यौँ अरू खासै केही कुरा छैन यसमा प्रोग्रेसिभमा यति सिम्पल कुरा छ यो कुराहरू याद गर्न सक्छौ तिमीले सक्छौ भन त सक्छौ प्रोग्रेसिभमा यति कुराहरू ल हेर अब हेर प्रोग्रेसिभमा खासै कुरा छैन अब यहाँ हेर मेन कुरा यहाँ छ प्रिन्सिपल अफ कहाँ हो प्रोग्रेसिभमा आइदियो ल हेर प्रिन्सिपल अफ सुपरपोजिसन छ है प्रिन्सिपल अफ सुपरपोजिसन छ है यो चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट छ प्रिन्सिपल अफ सुपरपोजिसन यहाँ के गर्छौ भन्दाखेरि चाहिँ नि तिम्रो जस्तै के छ त भन्दाखेरि दुईवटा वेब्सहरूलाई सुपरपोज गर्छौ कि दुईवटा वेब्सहरू अब दुईवटा वेब्स जस्तो पनि हुनसक्छ जस्तै मैले एउटा यो वेब लिएँ होइन एउटा यो वेब लिएँ र अर्को वेब छ मसँग हेर इन्टरफेरेन्स पनि मैले बुझाएको छु अर्को वेब छ मसँग यस्तो टाइपको वेब होइन यो दुईवटा वेबहरूलाई जब मैले के गर्छु त सुपरपोज गर्छु होइन यो दुईवटा वेबहरू जब सुपरपोज हुन्छ सुपरपोज भइसकेपछि के हुन्छ त हेर त भन्दा यहाँ हेर त यहाँनिर के भयो यसको एम्प्लिट्युडमा A1 थियो भने यसको एम्प्लिट्युड के हुन्छ A2 छ यो दुईवटा बिचको हेर त फेज एङ्गल कति छ 0 डिग्री छ भनेपछि हेर त यसको माथि यो चाहिँ के भयो खप्टियो भनेपछि के हुन्छ त मेरो जुन फेज एङ्गल फाइनल आउँछ त्यो भनेको अलिकति ठुलो आउँछ ठुलो आएर चाहिँ कस्तो भयो त हेर यहाँनिर फेज एङ्गल कति भयो यसको हेर यो फेज एङ्गल ए भयो यो भनेको के छ त मेरो A1 + A2 भइदियो फेज एङ्गल है अब यही कुरामा हेर त यदि यस्तो भइदियो मानौ हेर यस्तै भइदियो यो यसरी गइरहेको थियो है अब यहाँनिर यो अर्को वेभ आइदियो ठिक छ यो अर्को वेभ आइदियो अनि यहाँनिर चाहिँ फेरि मेरो के गरिदियो तलबाट फेरि यो अर्को वेभ आइदियो भनेपछि हेर त के हुन्छ यहाँनिर अर्को वेभ आइदियो भने हेर त यो भनेको मेरो यसको एम्प्लिट्युड A1 थियो यसको एम्प्लिट्युड मेरो A2 थियो भनेपछि मेरो जुन रिजल्टेन्ट वेभको जुन एम्प्लिट्युड हुन्छ नि रिजल्टेन्ट वेभ होइन रिजल्टेन्ट वेभ हेर रिजल्टेन्ट वेभ भनेको मेरो के हुन्छ त यो रिजल्टेन्ट वेभ भयो मेरो रिजल्टेन्ट वेभको एम्प्लिट्युड चाहिँ मेरो के हुन्छ त हेर के हुन्छ त A1 - A2 हुन्छ होइन किनकि हेर त यो ठ्याक्कै उल्टा भएर खप्टिएको छ कि अघि न उल्टा भएर यसरी एकाको माथि यसरी आएको थियो त्यो भएर गर्दाखेरि चाहिँ के भयो बढ्यो त्यसको एम्प्लिट्युड जोडियो यहाँनिर चाहिँ के छ एउटा चाहिँ यसरी सिधा आइरहेको छ एउटा चाहिँ यसरी तलबाट गइरहेको छ दुईवटा चाहिँ के रहेछ अपोजिट डिरेक्सनमा गइरहेको छ अपोजिट डिरेक्सनमा गइरहेको कारणले गर्दाखेरि के भयो त यो दुईवटा बिचको के भयो त हाम्रो एम्प्लिट्युड के भयो त्यो सब्ट्र्याक्ट भइदियो जस्तै तिमीहरूले हेरेर फोर्सको कुरा गर्छौ नि फोर्स तिमीले एउटै डिरेक्सनमा लगायो भने के हुन्छ एड हुन्छ अब एउटा यताबाट फोर्स लगाइरहेछ अर्को यताबाट फोर्स लगाइरहेछ के हुन्छ सब्ट्र्याक्ट हुन्छ त्यही त भएको हो यो यसरी गइरहेको छ यो चाहिँ फेरि के भइरहेछ यसरी उल्टा डाइरेक्सनमा चाहिँ यसरी गइरहेको छ होइन अपोजिट डाइरेक्सनमा गइरहेको छ भनेपछि के हुन्छ तिनीहरू एम्प्लिट्युड चाहिँ के हुन्छ हेर सब्ट्र्याक्ट हुन्छ सब्ट्र्याक्ट भएर चाहिँ के भयो त हेर यदि यो A1 मेरो ठुलो छ भने मेरो यतातिर आउने भयो यो वेभ होइन विथ एम्प्लिट्युड A1 - A2 यदि मेरो यो तलको वेभको एम्प्लिट्युड ठुलो थियो भनेपछि मेरो यो वेभ कसरी आउने भयो तलतिरबाट आउने भयो विथ A2 - A1 को एम्प्लिट्युड होइन यदि मेरो दुवै वेभको एम्प्लिट्युड के छ त इक्वल छ दुवै वेभको यदि मेरो एम्प्लिट्युड इक्वल छ भनेपछि के हुने भयो त फेरि तिम्रो के हुने भयो त क्यान्सल आउट हुने भयो यो पनि A1 र A2 लाई के हुन्छ क्यान्सल हुने A1 - A2 भनेको त 0 भयो अब हामीले त्यही कुरा गर्छौँ यहाँनिर हेर अब हामीले यहाँनिर त्यही कुरा गर्छौँ हेर जस्तै अब मैले के गर्छु भने चाहिँ मैले जस्तै यो मैले एउटा वेभ बनाएँ यो वेभ भयो मेरो यो वेभ भयो यो वेभमा चाहिँ मैले एउटा वेभ यसरी पठाउँछु होइन र अर्को वेभ चाहिँ मैले यताबाट लिएर आउँछु अर्को वेभ मैले यताबाट लिएर आएर अर्को वेभ चाहिँ मैले यसरी यताबाट लिएर आएर
ओके, यसरी लिएर आयो है। यिनीहरू दुइटैको एम्प्लिट्युड चाहिँ सेम छ है, अलिकति नदेखिए पनि एज्युम गरेर यो दुइटाको एम्प्लिट्युड चाहिँ के छ, सेम छ। यसको ए छ भने यसको पनि के छ त, हामीहरूको जेनरली एम्प्लिट्युड कति छ त, ए नै छ है। यिनी दुइटैको एम्प्लिट्युड सेम छ भनेपछि हेर यो दुइटै के भइरहेछ, अपोजिट डिरेक्सनबाट आइरहेको छ। जस्तै अब मैले हेर त एउटा कुनै ब्लक छ, यो ब्लकमा मैले यताबाट पनि 3 न्युटन फोर्स र यताबाट पनि 3 न्युटन फोर्स लगायो भने 3 - 3 मेरो कति हुन्छ त, 0 न्युटन फोर्स लाग्छ होइन। मेरो के हुन्छ त, जेनरली फोर्स कति लाग्छ त, 0 लाग्छ हो। सो इन सिमिलर वे होइन, यताबाट पनि मेरो सेम एम्प्लिट्युडको वेभ आइरहेको छ, यताबाट पनि मेरो सेम एम्प्लिट्युडको वेभ आइरहेको छ भनेपछि मेरो दुइटै वेभको जुन एम्प्लिट्युड हुन्छ त्यो के हुन्छ, भन त, त्यो मेरो सबट्र्याक्ट हुन्छ होइन। र सबट्र्याक्ट भएर के हुन्छ त हेर, ए माइनस ए कति हुन्छ त मेरो जेनरली 0 भइदिन्छ। र मेरो फाइनल वेभ कस्तो हुन्छ हेर त, मेरो जुन फाइनल वेभ छ, मेरो फाइनल वेभ कस्तो रहन्छ हेर त, केही रहँदैन, यस्तो रहन्छ, यस्तो रहन्छ, यस्तो रहन्छ, यस्तो रहन्छ मेरो फाइनल वेभ। किन क्यान्सल गर्यो नि त होइन, तपाईँको एम्प्लिट्युड 0 भनेपछि मेरो यस्तै भयो नि त वेभ त होइन, यस्तै भयो। अब यहाँ हेर, अझ एउटा कुरा म तिमीलाई के भन्छु भन्दाखेरि, एउटा कुरा अझ हेर, एउटा कुरा के बुझ भन्दाखेरि चाहिँ यहाँनिर अघि जस्तै मेरो यो एउटा वेभ थियो होइन, एउटा नर्मल वेभ थियो। यो नर्मल वेभमा हेर, जुन यो म्याक्सिमम् एम्प्लिट्युड भएको पोइन्ट छ नि, यसलाई हुन्छ हामीले एन्टी नोड भन्छौँ। र यो हेर, यो मिनिमम मेरो यो डिस्प्लेसमेन्ट भएको जुन पोइन्ट छ नि, यसलाई चाहिँ हामीले भन्छौँ नोड है। भनेपछि मेरो के हुँदो रहेछ, यो नोड, यो एन्टी नोड, यो के भयो मेरो, यो फेरि नोड भयो, यो फेरि के भयो, यो फेरि मेरो एन्टी नोड भयो, यो फेरि के भयो हेर, यो फेरि मेरो नोड भयो, यो फेरि के भयो मेरो हेर, यो फेरि मेरो एन्टी नोड भयो, यो फेरि मेरो के भयो त यहाँनिर, यो एन्टी नोड कहाँ भयो, के भयो ए नोड एन्टी नोड नोड है। अनि एन्टी नोड फेरि माथि हुन्छ, म्याक्सिमम डिस्प्लेसमेन्ट भएको पोइन्ट, यो मिनिमम डिस्प्लेसमेन्ट वाला पोइन्ट हो। यो मेरो के भयो त नोड भयो हेर, यो फेरि के भयो त मेरो एन्टी नोड भयो। अनि यो चाहिँ फेरि मेरो के भयो त हेर, यो फेरि मेरो के भयो त नोड भयो। अनि फेरि म्याक्सिमम डिस्प्लेसमेन्ट भएकोलाई एन्टी नोड भन्छ क्या हामीले। त्यति कुरा खासै केही छैन हेर, जुन हामीहरूको मिनिमम डिस्प्लेसमेन्ट वाला पोइन्ट छ नि त्यसलाई हामीले के भन्छौँ, नोड भन्छौँ। जुन मेरो म्याक्सिमम डिस्प्लेसमेन्ट वाला पोइन्ट छ नि त्यसलाई हामीले के भन्छौँ, एन्टी नोड भन्छौँ है, बुझ्यो। अब हेर, अब तिमीलाई क्वेसन कसरी सोध्छ भन्दाखेरि नि, क्वेसन के सोधिन्छ, वाट इज द डिस्टेन्स बिट्विन वान के अरे टु सक्सेसिभ नोड्स भन्छ क्या। दुईवटा सक्सेसिभ नोडहरूको बिचको डिस्टेन्स कति छ, दुईवटा सक्सेसिभ एन्टी नोड्सहरूको बिचको डिस्टेन्स कति छ होइन। त्यसरी सोध्छ क्वेसन हेर त। अब यहाँ तिमीलाई के थाहा छ भन्दाखेरि चाहिँ यहाँदेखिको यहाँसम्मको डिस्टेन्स होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेरो कति हो भन त, ल्याम्डा हो। बिकज यो भनेको के त एउटा वेभलेन्थ हो, एउटा वेभको डिस्टेन्स हो। सो यहाँदेखि यहाँसम्म डिस्टेन्स मेरो के त ल्याम्डा हो भनेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स मेरो कति हो त भन त, ल्याम्डा/2 हो। भनेपछि एउटा नोड र अर्को नोड बिचको डिस्टेन्स कति रहेछ, ल्याम्डा/2 रहेछ। सो इन सिमिलर वे यो मेरो एन्टी नोड हो, यो मेरो एन्टी नोड हो भनेपछि यो दुईवटा बिचको डिस्टेन्स पनि कति होला त, दुईवटा एन्टी नोड बिचको डिस्टेन्स पनि ल्याम्डा/2 नै होला है। यो डिस्टेन्स पनि ल्याम्डा/2, यो डिस्टेन्स पनि ल्याम्डा/2 भनेपछि मेरो दुईवटा नोड र दुईवटा एन्टी नोड बिचको डिस्टेन्स चाहिँ कति हुँदो रहेछ त, ल्याम्डा/2 हुँदो रहेछ। अथवा क्वेसनले तिमीलाई कहिले काहीँ के सोधिन्छ भन्दाखेरि चाहिँ वाट इज द डिस्टेन्स बिट्विन वान नोड एन्ड वान एन्टी नोड भनिदिन्छ। वान नोड र वान एन्टी नोड भन्यो भने के गर्नु पऱ्यो हेर त, तिम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो, यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको तिम्रो के हो त, ल्याम्डा हो होइन, ल्याम्डा हो। यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको कति हो, ल्याम्डा/2 हो, ल्याम्डा/2 हो, ल्याम्डा/2 हो। अब तिमीलाई के सोध्छ, एउटा नोड र अर्को एन्टी नोड बिचको डिस्टेन्स, एउटा नोड र अर्को एन्टी नोड बिचको डिस्टेन्स कति भयो त हेर त, यसको आधा ल्याम्डा/2 भयो। अब यो आधाको पनि आधा होइन, यो भनेको आधाको पनि आधा गर्दा ल्याम्डा/2 को पनि आधा भयो भने कति हुन्छ त, ल्याम्डा/4 हुन्छ। भनेपछि यो डिस्टेन्स कति रहेछ त, ल्याम्डा/4 रहेछ। भने क्वेसन तिमीलाई सोध्यो वाट इज द डिस्टेन्स बिट्विन वान नोड एन्ड अनदर एन्टी नोड भनेर सोध्यो भने चाहिँ के भन्ने त तिमीले, ल्याम्डा/4 भनिदिने, बुझ्यौ। यति छ कुरा हेर त। नोड भनेको जहाँनिर चाहिँ मिनिमम डिस्प्लेसमेन्ट हुन्छ, एन्टी नोड भनेको चाहिँ के त, जहाँनिर चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ। म्याक्सिमम डिस्प्लेसमेन्ट यहाँ हुन्छ, जसलाई हामीले एम्प्लिट्युड भनेको थियो, यो डिस्टेन्सलाई चाहिँ एम्प्लिट्युड भन्यौँ, यो पोइन्टलाई चाहिँ के भन्यो त, एन्टी नोड भन्यो। फेरि त्यहाँ नझुकिनु एम्प्लिट्युड एन्टी नोडमा, यो जुन डिस्टेन्स कभर गरेको छ यो डिस्टेन्सलाई चाहिँ हामीले एम्प्लिट्युड भनेको हो, म्याक्सिमम डिस्प्लेसमेन्टलाई चाहिँ। र यो पोइन्टलाई चाहिँ हामीले डिनोट केले गर्यो त, यो पोइन्टलाई एन्टी नोड भनेर डिनोट गरे हो। र यो मिनिमम डिस्प्लेसमेन्टवाला पोइन्टलाई चाहिँ के डिनोट गरेको, नोड भनेर डिनोट गरेको, बुझ्यो है। सो नोड र एन्टी नोडको डिफ्रेन्स बुझ। अब हामीले के गरेको थियो, हामीले प्रिन्सिपल अफ सुपरपोजिसनको कुरा गर्दा गर्दै हामीहरू कहाँ गइरहेको थियो भन्दाखेरि हामीहरू स्टेसनरी वेभ्समा गइरहेको थियो। हेर यहाँ प्रिन्सिपल अफ सुपरपोजिसनको कुरा गर्दा गर्दै हामीहरू कहाँ गइरहेको थियो, स्टेसनरी वेभ्समा गइरहेको थियौँ। अब तिमीले त्यहाँ सुपरपोजिसन गर्दाखेरि नि होइन, सुपरपोजिसन गर्दाखेरि यदि होइन तिमीले के गर्यो भन्दा चाहिँ दुईवटा वेभ लिऊ, दुईवटा वेभको तिम्रो यदि फ्रिक्वेन्सी सेम छ, फ्रिक्वेन्सी सेम छ, एम्प्लिट्युड फरक छ, नो प्रब्लम। र दुवैको डाइरेक्सन चाहिँ के छ, एकैतिर छ। यदि डाइरेक्सन एकैतिर छ भनेपछि हेर फ्रिक्वेन्सी सेम छ मतलब मेरो के छ त, वेभलेन्थ पनि सेम छ। वेभलेन्थ भनेको मतलब
यो यसले यो फर्स्ट वेभले यदि मेरो फर्स्ट वेभले यदि मेरो वान रोटेसन कम्प्लिट गर्छ भने सेकेन्ड वेभले मेरो के गर्छ उति नै टाइममा वान रोटेसन कम्प्लिट गर्छ बिकज फ्रिक्वेन्सी सेम भन्ने बित्तिकै के हो त तिम्रो वेभ लेन्थ पनि सेम हो र वेभ लेन्थ किनकि मैले भनेको थिएँ र भी इज इक्वल्स टु के हुन्छ एफ इन्टु ल्याम्डा हुन्छ होइन र हेर त यहाँबाट फ्रिक्वेन्सी इज इक्वल्स टु ल्याम्डालाई तरिबाट भी बाई ल्याम्डा हुन्छ कुनै पनि वेभको भेलोसिटी त मेरो सेम हुन्छ बिकज हेर त लाइट वेभ भन्ने बित्तिकै तिम्रो चाहे तिम्रो गामा रे होस् चाहे तिम्रो युभी रे होस् चाहे तिम्रो भिजुअल रे होस् सबैको इनर्जी फरक होला तर भेलोसिटी सेम हुन्छ कि त्यसले गर्दाखेरि मेरो जुन लाइट वेभले पनि मेरो भेलोसिटी सेम हुन्छ अब यदि मेरो फ्रिक्वेन्सी फरक मैले भने मेरो फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ वेभलेन्थमा डिपेन्ड गर्छ द्याट मिन्स इफ माई फ्रिक्वेन्सी चेन्जेस माई वेभलेन्थ चेन्जेस एज वेल होइन मेरो फ्रिक्वेन्सी चेन्ज भयो भने मेरो वेभलेन्थ पनि चेन्ज हुन्छ सो द्याट मिन्स मैले यहाँ दुइटैको फ्रिक्वेन्सी सेम भनिरहेको छु भने चाहिँ यो दुइटैको वेभलेन्थ पनि सेम छ हेर त यसले पनि एउटा रिभोल्युसन कम्प्लिट गर्यो र यही सँगसँगै यसले पनि एउटा रिभोल्युसन कम्प्लिट गर्यो हालाकि दुवैको के छ त हाम्रो एम्प्लिट्युड फरक छ यसको एम्प्लिट्युड यति छ यसको एम्प्लिट्युड यति छ एम्प्लिट्युड फरक छ तर के छ त वेभलेन्थ सेम छ यो वेभलेन्थ र एम्प्लिट्युड चिन्ह चाहिँ याद गर है कसरी गर्न सकिन्छ भनेर हेर त यो यहाँदेखि यहाँसम्म हेर दुवैले एउटा रोटेसन कम्प्लिट गर्यो इन सेम टाइम भनेपछि यो दुइटैको वेभलेन्थ चाहिँ के रहेछ त सेम रहेछ होइन अब एम्प्लिट्युड त फरक छ एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो र यदि दुवै वेभलाई मैले यसरी एउटै डाइरेक्सनमा लगेँ र एउटै डाइरेक्सनमा यदि होइन दुइटाको बिचको के छ त मेरो फ्रिक्वेन्सी चाहिँ सेम छ फ्रिक्वेन्सी सेम छ एम्प्लिट्युड डिफ्रेन्ट होला र एउटै डाइरेक्सनमा यदि मेरो फ्लो गरिरहेको छ भने यस्तो केसमा चाहिँ तिम्रो के हुन्छ पछाडिको च्याप्टरमा हामीले पढ्छौँ यस्तो केसमा हाम्रो के हुन्छ इन्टरफेरेन्स हुन्छ यस्तो केसमा के हुन्छ इन्टरफेरेन्स हुन्छ है यस्तो केसमा इन्टरफेरेन्स हुन्छ तर यो सेम फ्रिक्वेन्सी है फ्रिक्वेन्सी सेम छ फ्रिक्वेन्सी सेम छ फ्रिक्वेन्सी सेम छ तर के छ त भन्दाखेरि तिमीले एउटा वेभलाई यताबाट यसरी पठायौ र अर्को वेभलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यताबाट यसरी लिएर आयो है यताबाट यसरी लिएर आयो यताबाट यसरी लिएर आयो र विथ के त भन्दा चाहिँ सेम एम्प्लिट्युड यहाँ चाहिँ एम्प्लिट्युड यदि सेम हुन्छ भने एम्प्लिट्युड सेम हुन्छ र उताबाट अर्को वेभ आयो यो वेभ चाहिँ के गरेको थियो यताबाट यसरी गइरहेको थियो यताबाट यसरी गइरहेको छ भनेपछि के हुन्छ त भन्दाखेरि चाहिँ यसको एम्प्लिट्युडले के गरिन्छ क्यान्सल गरिन्छ बिकज बोथ आर इन भेरी अपोजिट डाइरेक्सन होइन यो माथितिर छ यो तलतिर छ ठ्याक्कै उल्टा डाइरेक्सनबाट फ्लो भइरहेको छ उल्टा डाइरेक्सनबाट फ्लो भयो भने के हुन्छ त तिम्रो यहाँनिर हेर दुइटैको कारणले गर्दाखेरि यसको पनि एम्प्लिट्युड यसको पनि एम्प्लिट्युड मेरो रिजल्टेन्ट एम्प्लिट्युड भनेको के हुन्छ ए माइनस ए हुन्छ भनेपछि के भयो यसको ए माइनस ए गर्दा के मेरो एम्प्लिट्युड जेरो भयो भनेपछि मेरो जुन वेभ छ त्यो रिजल्टेन्ट वेभ भनेको यहाँबाट कस्तो टाइपको वेभ बन्ने भयो त यस्तो डट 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 वाला वेभ बन्यो भयो जसको एम्प्लिट्युड चाहिँ कति जेरो छ र यस्तो टाइपको वेभलाई चाहिँ हामीले के भन्छौँ स्टेसनरी वेभ भन्छौँ र स्टेसनरी वेभ चाहिँ कति बेला बन्दो रहेछ भन्दाखेरि चाहिँ वेन होइन टु वेभ्स ह्याभिङ के त भन्दाखेरि चाहिँ ह्याभिङ के सेम हुनु पर्यो यसमा सेम फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो सेम फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो एन्ड के त भन्दाखेरि चाहिँ सेम एम्प्लिट्युड पनि सेम हुनु पर्यो यदि एम्प्लिट्युड फरक भइदियो भने त हेर त यदि यो ठुलो भइदियो भने त मेरो A1 माइनस A2 भइदिन्छ नि त स्टेसनरी वेभ त आउँदैन नि त वेभ अझै हुनसक्छ नि त त्यहाँनिर होइन यदि मेरो दुवै इक्वल भयो पो बेला क्यान्सल आउट हुन्छ हो सो सेम फ्रिक्वेन्सी एन्ड सेम एम्प्लिट्युड हुनु पर्यो है सेम फ्रिक्वेन्सी एन्ड सेम एम्प्लिट्युड होइन सेम एम्प्लिट्युड सुपरपोज कमिङ फ्रम अपोजिट डाइरेक्सन्स होइन कमिङ फ्रम अपोजिट डाइरेक्सन्स देन के त भन्दाखेरि चाहिँ हामीको देन स्टेसनरी वेभ्स आर फर्म है अब अझै एउटा केस के हुनसक्छ त भन्दाखेरि नि अझै एउटा केस के हुनसक्छ त भन्दाखेरि जस्तै यो वेभ ओके दुइटै वेभ सेम डाइरेक्सनमा छ एउटा यो मेरो फर्स्ट वेभ छ अर्को मेरो वेभ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसरी गइरहेको छ र यो पटक हेर त यो पटक के छ त भन्दाखेरि चाहिँ मेरो चाहिँ के छ त फ्रिक्वेन्सी फरक छ किनकि हेर त यसले एक रिभोल्युसन एउटै टाइममा गएछ है एउटै टाइममा गएछ यसलाई मेटाइदिउँ यसलाई फेरि बनाऊ ट्याक्कसँग ल भयो है यो मेरो फर्स्ट वेभ भयो यो मेरो सेकेन्ड वेभ है अब ल केही छैन यस्तै बन्यो ल यहाँ हेर त यो पटक यिनीहरूको फ्रिक्वेन्सी फरक छ हेर यसले जब एउटा रिभोल्युसन कम्प्लिट गर्छ नि एउटा यसले रोटेसन कम्प्लिट गर्दाखेरि यो फर्स्ट वेभले मेरो एउटा रिभोल्युसन कम्प्लिट गर्दाखेरि त यो सेकेन्ड वेभले त 1 2 कम्प्लिट गरिसकेछ भनेपछि के रहेछ त यसको के रहेछ यसको हेर त यसको फ्रिक्वेन्सी के रहेछ त यो फर्स्ट वेभको भन्दा यसको फ्रिक्वेन्सी के रहेछ त डबल रहेछ फ्रिक्वेन्सी भनेको के 1 सेकेन्डमा कति रिभोल्युसन कम्प्लिट गर्छ 1 सेकेन्डमा बढी रिभोल्युसन कसले कभर गर्यो मेरो यो सानो वाला वेभले कभर गर्यो सानो वाला वेभले 1 सेकेन्डमा 2टा रिभोल्युसन कम्प्लिट गर्छ भने त्यही टाइममा यो मेरो ठुलो वालाले चाहिँ के गर्छ जम्मा एउटा रिभोल्युसन कम्प्लिट गर्छ भनेपछि मेरो यहाँ जस फ्रिक्वेन्सी फरक छ होइन यसको डबल छ जो नो प्रब्लम त्यो हामीले हेर्दैनौँ हामीले हेर्ने मेन कुरा भनेको के छ त भन्दाखेरि यो दुइटाको के छ त फ्रिक्वेन्सी फरक छ है
यो दुइटाको यदि फ्रिक्वेन्सी फरक छ भनेपछि अब त यहाँनिर हेर, अब यहाँनिर जब यो दुइटाको के हुन्छ हामीहरूको सुपरपोजिसन हुन्छ। सुपरपोजिसन हुँदाखेरि अब एम्प्लिट्युड जोडिने कुरा हुँदैन, अलिकति डिफ्रेन्ट फ्याक्टर हुन्छ र यसको जुन फ्रिक्वेन्सी छ यो फ्रिक्वेन्सी डिफ्रेन्स मानौँ 10 हर्ज भन्दा, मैले उता पनि इन्टरफेरेन्समा पनि कुरा गर्छु, यसको 10 हर्ज भन्दा अलिकति कम छ है, 10 हर्ज भन्दा अलिकति कम छ यो फ्रिक्वेन्सी डिफ्रेन्स है। जस्तै यसको फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सीको बिचको डिफ्रेन्स मेरो 10 हर्ज भन्दा कम छ भने चाहिँ यहाँनिर एउटा फेनोमेनन हुन्छ, त्यो फेनोमेननलाई हामीले भन्छौँ बिट्स फर्मेसन भन्छौँ है, बिट्स फर्मेसन भन्छौँ, बिट्स फर्मेसन भन्छौँ है। हेर बिएटिएस बिट्स फर्मेसन भन्छौँ है। हेर त बिट्स फर्मेसन भन्छौँ। बिट्स फर्मेसन कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ जब मेरो दुइटा 10 हर्जभन्दा कम फ्रिक्वेन्सी डिफ्रेन्स भएको दुइटा मतलब जस फ्रिक्वेन्सीमा डिफ्रेन्स त छ तर के छ 10 हर्जभन्दा कम डिफ्रेन्स छ होइन, त्यस्तो वेभ्सहरू चाहिँ जब सुपर इम्पोज गर्छ त्यति बेला चाहिँ मेरो के हुन्छ त बिट्स भन्छ। यो नआत्तिउ, केही आत्तिनु पर्दैन है, के छ जस्तो लागिरहेको छ नआत्तिउ। तिमीहरूले चाहिँ इन्टरफेरेन्स है, यसपछिको च्याप्टर छ इन्टरफेरेन्स, इन्टरफेरेन्समा गएर हेर है, यसपछि सायद अझ एउटा च्याप्टर त्यसपछि हुन्छ इन्टरफेरेन्स। ओके, इन्टरफेरेन्समा गएर हेर, इन्टरफेरेन्समा तिमीहरूलाई मैले यो राम्ररी बुझाएको छु है, इन्टरफेरेन्समा गएर पढ है यो ल बिट्सको बारे। अनि मैले जस्ट सिम्पल तिमीहरूलाई एउटा आइडिया मात्र दिएको हो कि यदि डिफ्रेन्ट फ्रिक्वेन्सी भयो भने चाहिँ के हुँदो रहेछ। हामीले फ्रिक्वेन्सीको कुरा गरिरहेको छौँ, हामीहरू सुपर पोजिसनको कुरा गरि नै राख्दाखेरि चाहिँ त्यसको पनि यसो भनिदिउँ कि भनेर के होइन। ल हेर अब हेर स्टेसनरी वेभ्सको हामीले कुरा गर्दाखेरि के हुँदो रहेछ, स्टेसनरी वेभ्समा के हुँदो रहेछ, एउटा वेभ यताबाट आउँदो रहेछ, एउटा वेभ यताबाट आउँदो रहेछ, दुवैको एम्प्लिट्युड के छ सेम छ। र मैले अघि नै भन्छ यताबाट आएको वेभलाई हामीले कसरी डिनोट गर्छौँ, जस्तै मैले y1ले डिनोट गरेँ भने y1 इज इक्वल्स टु a sin ओमेगा t प्लस होइन माइनस के गर्नुपर्छ फाइ गर्नुपर्छ यताबाट गइराखेको वेभलाई होइन। मैले y1 ले एम्प्लिट्युड त दुवैमा सेम हो है। ल मेरो y2 भनेको के भयो त, एम्प्लिट्युड सेम हो a sin ओमेगा t प्लस के भयो त मेरो फाइ भयो। किन प्लस भयो, किनकि यो माइनस भयो, किनकि यो यताबाट गइरहेको थियो, प्लस किन भयो किनकि यो उताबाट आइरहेको थियो होइन, त्यही भएर माइनस र यताबाट आएकोलाई प्लस भयो। र मेरो रिजल्टेन्ट जुन हुन्छ नि हाम्रो मेरो जुन रिजल्टेन्ट नेट डिस्प्लेसमेन्ट हुन्छ, नेट डिस्प्लेसमेन्ट जुन हुन्छ वाइ भेक्टर, इट इज गिभन बाई द सम अफ के त भन्दा दिस y1 प्लस के त भन्दाखेरि चाहिँ y2। खासमा हामीले गर्नुपर्ने भेक्टर सम हो, भेक्टर सम गर्नु पर्ने हो, तर मैले भेक्टर सम गरे जस्तो तिमीहरूलाई फिल हुँदैन, किनकि भेक्टर सम भन्यो भने त हामीले यो फर्मुला लाउनुपर्छ नि त होइन, y1 स्क्वायर प्लस y2 स्क्वायर प्लस के त भन्छ 2y1 y2 cos थीटा होइन, यो फर्मुला लाउनु पर्ने हो। तर मैले यो फर्मुला लगाउँदैन, मैले जेनरली यो दुईटालाई सिधै जोड दिन्छु। किन त्यस्तो भन्दाखेरि चाहिँ खासमा भेक्टर समै गर्नु पर्ने हो, किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो y1 र y2 लिन्छौ नि, यो भनेको तिम्रो म्याग्निट्युड हो के, म्याग्निट्युड हो। र यहाँनिर हेर त मैले यहाँ म्याग्निट्युड लिएर आएन, मैले यहाँ हेर डाइरेक्सन लिइरहेको छु, यो फाइ भन्ने बित्तिकै मेरो डाइरेक्सन भएन, फाइ माइनस फाइ भनेको मेरो यताबाट गइरहेको वेभको डाइरेक्सन भयो, फाइ भनेको उताबाट आइरहेको डाइरेक्सन भयो भनेपछि मेरो यो भनेको त के हो त डाइरेक्सन हो। मैले डाइरेक्सनलाई अलरेडी कन्सिडर गरिरहेको छु भनेपछि मैले यो फर्मुला युज गर्दैन, मैले सिधै यो दुईटालाई जोड दिन्छु किनकि मेरो डाइरेक्सन आइ नै रहेको छ यसमा आखिर। सो मेरो y1 भनेको के छ, a sin ओमेगा t माइनस के छ भन्दाखेरि हेर फाइ छ, प्लस y2 भनेको के छ हेर a sin ओमेगा t प्लस के छ त भन्दाखेरि चाहिँ फाइ छ। ठिक छ, अब मैले यो दुईटालाई जोड दिन्छु हेर, अब मैले जोड्छु, अब जोड्दाखेरि कसरी जोड्छु हेर भन्दाखेरि चाहिँ अब हेर मैले जोड्दाखेरि कसरी जोडेँ भन्दाखेरि जस्तै मैले यो ए कमन छ, मैले कमन लिदिएँ एलाई, मेरो के भयो हेर यहाँ साइन ओमेगा टी माइनस फाइ प्लस साइन ओमेगा टी के त प्लस फाइ भयो हो। अब हेर अब हेर यहाँ तिमीहरूले क्लास 10मा पढेको थियौ नि, के फर्मुला पढेको थियो, एउटा फर्मुला पढेको थियो याद छ तिमीहरूले एउटा फर्मुला पढाएको थियो तिमीहरूले क्लास 10मा, के फर्मुला पढाएको थियो भन्दाखेरि चाहिँ साइन सी प्लस साइन डीको फर्मुला पढाएको थियो नि एउटा, साइन सी प्लस साइन डी भनेको के फर्मुला पढाएको थियो, 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2 भनेको होइन, यो फर्मुला लगाउँछ हामीले। अब हेर साइन सी प्लस साइन डी छ हेर, मेरो साइन सी भनेको यति हो, डी भनेको फेरि यति हो है। सो हेर मैले के लेखेँ 2 साइन सी प्लस डी बाई 2 भनेपछि मेरो सी भनेको के हो ओमेगा टी माइनस फाइ प्लस मेरो डी भनेको के हो ओमेगा टी प्लस फाइ अपन के त भन्दाखेरि चाहिँ मेरो जेनरली 2 भयो होइन, इन्टु कस सी माइनस डी बाई 2 सिओएस कस, लेख त आफै पनि ट्राई गर है, आफै ट्राई गर्ने कोसिस गर कमसेकम सकेसम्म है, सकेसम्म। सी माइनस डी बाई 2, सी भनेको मेरो के छ हेर ओमेगा टी माइनस फाइ अनि माइनस डी भनेको मेरो के हो ओमेगा टी, अब माइनस प्लस फेरि के हुन्छ त माइनस फाइ अपन के भयो त 2 भयो, यहाँ देखिएको छ यतातिर देखिएको छ है। ल भनेपछि मेरो के भयो हेर ए इन्टु 2 गर्दाखेरि कति भयो 2a भयो, ठिक छ 2a भयो। ओके अब यहाँ हेर माइनस 5 प्लस 5 काटियो, ओमेगा टी प्लस ओमेगा टी मेरो कति हुन्छ हेर मेरो साइन 2 ओमेगा टी छ डिभाइडेड बाई 2 हुन्छ इन्टु कस मेरो ओमेगा टी काटियो, माइनस 5 इन्टु माइनस 5 कति हुन्छ
-2 हुन्छ डिभाइडेड बाई के हुन्छ त हामीहरूको 2 हुन्छ यसलाई र यसलाई काट्दियो यसलाई र यसलाई काट्दियो है ठिक छ अब हेर यो के भयो 2a sin ओमेगा टी इन्टु के भयो त मेरो cos -5 भयो ठिक छ अब हेर यो कुरा तिमीलाई थाहा छ कि छैन cos -5 भन्नु र cos 5 भन्नु कुरा एउटै हो कि यो कुरा तिमीलाई थाहा छ कि छैन अब कसरी हो भन्छौ भने चाहिँ यसो तिमीले म्याथ पढेको छौ भने क्लास 10 मा हेर त के हुन्छ भन्दाखेरि cos -5 भन्नुको मेरो मतलब के हुन्छ cos 0 - 5 हुन्छ हो 0 - 5 लेख्न पाउँछु मैले पाउँछु होइन cos 0 - 5 कास्ट रुल पढाएको थियो तिमीले CAST यो सी भनेको मेरो के त कस र सेक यसमा पोजिटिभ हुन्छ यसमा ए भनेको अल पोजिटिभ हुन्छ यसमा साइन र कसेक पोजिटिभ हुन्छ टी भनेको ट्यान र कट पोजिटिभ हुन्छ अब कस 0 - 5 भनेको मेरो कहाँ पर्छ यो मेरो 0 डिग्री हो यो मेरो 90 हो यो मेरो 180 हो मेरो 270 हो इफ दिस इज माई 0 डिग्री भन्छ 0 डिग्री भन्दा सानो भयो 0 - 5 भनेपछि त सो 0 भन्दा कम भनेपछि मेरो यो क्वाड्रेन्टमा पऱ्यो यो क्वाड्रेन्टमा के हुन्छ त कस जहिले पनि पोजिटिभ हुन्छ त्यो भएर यहाँ के भयो त भन्दाखेरि मेरो cos 5 लेख्न मिल्यो त्यो भएर मैले के लेख्न मिल्यो 2a sin ओमेगा टी इन्टु के भयो त cos 5 भयो अझ तिमीहरूको बुकमा हेऱ्यो भने यो फर्ममा लेखेको देख्दैन तिमीले अर्कै फर्ममा लेखेको देख्छौ त्यो फर्ममा पनि म कन्भर्ट गर्छु हेर sin अब ओमेगा टी त ठिक छ हेर यो cos 5 मा तिमीले पढाएको छ नि त 5 भनेको के पढाएको छ हेर त 2 पाई बाई ल्याम्डा टाइम्स x भनेर पढेको छौ हो 2 पाई बाई ल्याम्डा टाइम्स x भनेर पढेको छौ हो 5 इक्वल्स टु 2 पाई बाई ल्याम्डा टाइम्स x पढायो र मैले सुरुदेखि भने चाहिँ मैले 2 पाई बाई ल्याम्डालाई के डिनोट गर्छु के डिनोट गर्छु र मेरो x भयो सो मैले 5 भनेको के लेखिदिन्छु हेर अब 5 भनेको kx लेखिदिन्छु हेर है मैले यहाँ 5 भनेको के लेख्छु kx लेख्छु भने चाहिँ मेरो के भयो त cos kx भयो सो यस्तो टर्ममा गयो मेरो है 2a sin ओमेगा t cos kx भयो भने चाहिँ मेरो फाइनल इक्वेसन चाहिँ के भयो त भन्दाखेरि मेरो फाइनल इक्वेसन चाहिँ के भयो त भन्दाखेरि y इज इक्वल्स टु 2a cos kx डट के भयो त मेरो sin ओमेगा t भयो हेर त यो त कस्तो के आयो इक्वेसन है अलिकति के आयो जस्तो भयो हेर त अब y इज इक्वल्स टु 2a cos kx sin ओमेगा t आयो है मेरो इक्वेसन अब खासमा नर्मल वेभको इक्वेसन चाहिँ कस्तो फर्ममा हुन्छ y इज इक्वल्स टु a sin ओमेगा t जस्तो फर्ममा हुन्छ हेर sin ओमेगा t त आइदियो ल नो प्रब्लम sin ओमेगा t त आइदियो होइन यदि यो र यो इक्वेसन सेम हो होइन यो भनेको हामीहरूको नर्मल वेभको इक्वेसन हो कि यो पनि एउटा वेभकै इक्वेसन हो तर यो चाहिँ स्पेसली स्टेसनरी वेभको इक्वेसन हो यो चाहिँ मेरो युनिभर्सली सबै वेभको लागि फलो हुने इक्वेसन हो र यो पनि एउटा वेभ हो भन्नुको मतलब यो दुइटैको लागि मेरो यो हुन्छ फलो हुन्छ पक्कै पनि यो इक्वेसन पनि सो यो इक्वेसन र यो इक्वेसन यसको लागि फलो हुन्छ भनेपछि त के हुन्छ मेरो यो एम्प्लिट्युड भनेको केसँग इक्वल हुनु पऱ्यो यो 2a cos kx सँग इक्वल हुनु पऱ्यो एन्ड द्याट इज एक्चुअली करेक्ट मेरो जुन एम्प्लिट्युड हुन्छ एम्प्लिट्युड भनेको 2a cos kx हुन्छ कि अघि न प्रोग्रेसिभ वेभमा तिम्रो हामीले यहाँ के कुरा गर्दै थियौँ हेर त्यहाँ आयो एक्ससँग चाहिँ यो के हुन्छ डिपेन्ड गर्छ विथ डिस्टेन्स चाहिँ चेन्ज हुन्छ भने चाहिँ मेरो एम्प्लिट्युड मेरो इनिसियल एम्प्लिट्युडमा मात्रै डिपेन्ड गर्ने भएन मेरो एम्प्लिट्युड चाहिँ केसँग मेरो एम्प्लिट्युड चाहिँ कन्टिन्युसली मेरो यो डिस्टेन्स कुन डिस्टेन्समा चाहिँ मेरो पार्टिकल्सहरू छ यहाँको पार्टिकलको एम्प्लिट्युड छुट्यो भने भयो यहाँको पार्टिकलको एम्प्लिट्युड छुट्यो भने भयो यहाँको पार्टिकलको एम्प्लिट्युड छुट्यो भने भयो मतलब विथ डिस्टेन्स मेरो पार्टिकलको एम्प्लिट्युड चाहिँ के हुने भयो त फरक हुने भयो यो एक्स भनेको मेरो के हो यो डिस्टेन्स हो है यो कुरा चाहिँ थाहा पाऊ एक्स भनेको मेरो यो वाला डिस्टेन्स हो कति डिस्टेन्स अगाडि हिँड्यो भन्ने र यो जुन वाइ छ वाइ भनेको पनि डिस्टेन्स हो तर यो वाइ डिस्टेन्स भनेको यतापट्टिको डिस्टेन्स यो कति डिस्टेन्स छ हामीहरूको पेरियोडिकली ओसिलेट गर्यो त्यो डिस्टेन्स हो है यो कुरा पनि बुझ वाइ भनेको तिम्रो यो वाला डिस्टेन्स हो एक्स भनेको यो वाला डिस्टेन्स हो र एक्स कति डिस्टेन्सकोमा छ त्यो पार्टिकल होइन इनिसियल पोइन्टदेखि त्यो डिस्टेन्सले चाहिँ केमा फरक पर्दो रहेछ त हाम्रो फाइनल एम्प्लिट्युडलाई फरक पर्दो रहेछ है फाइनल एम्प्लिट्युडलाई फरक पर्दो रहेछ सो ए भनेको चाहिँ मेरो के रहेछ त भन्दाखेरि हेर 2a cos kx हुँदो रहेछ है अब यहाँ हेर अब यहाँ म के गर्छु भन अन्त यति इक्वेसन थाहा पायो भने चाहिँ धेरै गर्नु पर्दैन अहिले यति मात्रै थाहा राख्न स्टेसनरी वेभ्समा सिम्पल कुराहरू छ है ठिक छ नोट्समा एम्प्लिट्युड कति भयो 0 भन्यो एन्टी नोट्समा एम्प्लिट्युड कति भयो म्याक्सिमम हुने भयो होइन ओके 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 ल हेर भने मेरो एम्प्लिट्युड भनेको के आयो त 2a cos kx आयो राइट हो मेरो एम्प्लिट्युड म्याक्सिमम कति बेला हुन्छ होला भन त म्याक्सिमम कति बेला हुन्छ जब मेरो के हुन्छ cos kx को भ्यालु म्याक्सिमम हुन्छ राइट cos kx को भ्यालु म्याक्सिमम cos kx को म्याक्सिमम भ्यालु कति हुन्छ भन त cos kx को म्याक्सिमम भ्यालु कति हुन्छ 1 हुन्छ cos र sin को म्याक्सिमम भ्यालु भनेको 1 हो सो cos kx को म्याक्सिमम भ्यालु कति हुन्छ 1 हुन्छ हो र यो 1 हुनको लागि kx को भ्यालु कति हुनुपर्छ मतलब मेरो एंगल थीटा है cos कति गर्दाखेरि चाहिँ मेरो 1 हुन्छ कति गर्दाखेरि हुन्छ 1 cos 0 गर्दाखेरि चाहिँ 1 हुन्छ हो सो हेर त मैले cos मतलब मेरो चाहिँ के हो kx भनेको त मेरो एंगल हो नि त
सो मेरो केएक्स जुन एङ्गल छ, एङ्गल कति भयो भने 0 भयो भने चाहिँ मेरो भन्छ म्याक्सिमम हुन्छ है। म्याक्सिमम चाहिँ मेरो के हुन्छ त, म्याक्सिमम मेरो एम्प्लिट्युड हुन्छ। र म्याक्सिमम एम्प्लिट्युड भयो भने चाहिँ के हुन्छ, एन्टी नोड फर्मेसन हुन्छ। के हुन्छ, एन्टी नोड फर्मेसन हुन्छ। ल हेर, सो मेरो के हुन्छ, 0मा हुन्छ। 0मा मात्रै होइन, 0मा मात्रै होइन, अब हेर 0मा तिमीले अझै 360 जोडिदेऊ, 360 यसरी घुमाएर आऊ। यो मेरो के भयो त 0 डिग्री भयो। 0 डिग्रीबाट यसरी 360 घुमेर आऊ त, फेरि त यहाँ पुग्छ हो। भने चाहिँ मेरो 0मा मैले 360 भनेको मेरो कति हो, 2 पाई हो। 0मा मैले 2 पाई जोड्यो भने पनि मेरो कति नै हुन्छ त, 0 नै हुन्छ क्या। त्यो भएर मैले 2 पाई लेखेँ पनि कुरा एउटै हो। सो मैले के लेखेँ, 0मा हुँदो रहेछ, एउटा 2 पाईमा हुँदो रहेछ, अर्को केमा हुँदो रहेछ र त 4 पाईमा हुँदो रहेछ, अर्को केमा हुँदो रहेछ र 6 पाईमा हुँदो रहेछ, अर्को केमा हुन्छ 8 पाईमा हुन्छ, एन्ड डट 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 यिनीहरूमा हुन्छ हो। भनेपछि मेरो केएक्स भनेको के हुँदो रहेछ त, 2 एन्ड पाईमा हुँदो रहेछ है मेरो केएक्स भनेको। भने चाहिँ मेरो के रहेछ भने के भनेको रहेछ, 2 पाई बाई ल्याम्डा टाइम्स एक्स रहेछ, द्याट इज इक्वल्स टु के भयो त 2 एन्ड पाई भयो राइट। र यो मेरो काटियो, 2 काटियो, पाई पाई मेरो काटियो। भनेपछि एक्स भनेको के रहेछ त हेर, एन्ड ल्याम्डा रहेछ है त, एन्ड ल्याम्डा रहेछ। तर एउटा कुरा के थाहा भयो भन्दाखेरि चाहिँ यो चाहिँ मैले यहाँ कस केएक्स मैले 1 मात्रै लिएँ होइन, 1 मात्रै होइन नि त, तिम्रो म्याक्सिमम डिस्प्लेसमेन्ट त हेर त यहाँनिर, म्याक्सिमम डिस्प्लेसमेन्ट हेर त, यो म्याक्सिमम डिस्प्लेसमेन्ट त हेर यहाँनिर, यो पनि हो, अनि त तल पनि त हो नि त। म्याक्सिमम डिस्प्लेसमेन्ट यदि यो 1 हो भने यो -1 मा पनि त हुन्छ नि त होइन। सो 1 र -1 मैले दुवै लिनुपर्छ। 1 र -1 मेरो दुवै लिँदाखेरि के हुन्छ त, मेरो केएक्सको भ्याल्यु 0मा भयो। अनि नेगेटिभ चाहिँ कति बेला हुन्छ थाहा छ, 0 चाहिँ मेरो नेगेटिभ चाहिँ मेरो 180 डिग्रीमा हुन्छ। cos 180 डिग्री भनेको -1 हुन्छ क्यालकुलेटर मार्न त 0 भयो। र अब पाईमा पनि मेरो के हुन्छ, नेगेटिभ हुन्छ। अर्को 2 पाई भयो, अर्को 3 पाईमा पनि नेगेटिभ हुन्छ, 4 पाई हुन्छ, 6 पाई हुन्छ, 8 पाई हुन्छ। भने चाहिँ मेरो 2 एन पाई भयो। अब चाहिँ मेरो के भयो त, एन पाई भयो। यति मेरो उसलाई नेगेटिभ वानलाई पनि कन्सिडर गर्ने हो भने चाहिँ मेरो के भयो त, केएक्स इज इक्वल्स टु एन पाई भयो। केएक्स इज इक्वल्स टु एन पाई भयो। के भनेको के हो त हेर, 2 पाई बाई ल्याम्डा टाइम्स एक्स हो, इज इक्वल्स टु के भयो त हेर, एन पाई भयो। यसलाई र यसलाई काटिदेऊ, मेरो एक्स भनेको के आउँछ हेर, एन ल्याम्डा अपन 2 आउँछ। भन्न खोजेको के त भन्दाखेरि चाहिँ मेरो यो एक्स भनेको डिस्टेन्स हो है। यो डिस्टेन्स मैले यसरी क्यालकुलेट गरेर निकाल्न सक्छु होइन। एन ल्याम्डा बाई 2, एनको भ्याल्यु भनेको के हो त मेरो जेनरली 0 1 2 3 4 जति राख्दा पनि हुन्छ होइन। सो 0 1 2 3 4 यिनीहरू जति राख्दा पनि हुन्छ। अब हेर, यो मैले निकालेर यहाँबाट मैले एक्सको भनेको एउटा डिस्टेन्स निकाल्छु। अब त्यो डिस्टेन्समा भएको पार्टिकल यहाँदेखि मैले यसरी डिस्टेन्स हेर्छु होइन। अब मानौ यहाँ आयो मेरो डिस्टेन्स होइन, अथवा यहाँ आउँछ, यहाँनिर आयो, यहाँनिर आएको छ भने चाहिँ यो जुन पार्टिकल छ यसको चाहिँ के हुन्छ त, म्याक्सिमम एम्प्लिट्युड हुन्छ कि यसको चाहिँ यहाँनिर म्याक्सिमम एम्प्लिट्युड छ। तर यहाँनिर यदि कुनै पार्टिकल आएको छ भने त्यसको लागि मिनिमम एम्प्लिट्युड हुनु पर्यो हो। त्यसरी चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न सक्छौँ कि यहाँबाट। ठिक छ, यो फर्मुलाहरूलाई पनि ध्यान दिइराख है। अहिले क्वेसन पनि गरौँला। मिनिमम एम्प्लिट्युडको पनि कुरा गरिदिउँ। मेरो एम्प्लिट्युड भनेको के आएको छ, 2a cos kx आएको छ। अब ए मिनिमम कति बेला हुन्छ, ए मिनिमम कति बेला हुन्छ, जति बेला मेरो cos kx मिनिमम हुन्छ। र cos kx को मिनिमम भ्यालु कति हो त भन्दाखेरि चाहिँ मेरो 0 हो। सो cos kx इज इक्वल्स टु कति हुनुपर्छ, 0 हुन्छ। र 0 मेरो कतिमा हुन्छ, 0 मेरो कतिमा हुन्छ थाहा छ, 90 डिग्रीमा मेरो 0 हुन्छ। भने चाहिँ मेरो kx भनेको के हुन्छ त, 90 डिग्री, द्याट इज कति त मेरो पाई बाई 2 मा हुन्छ। एउटा 90 मा हुन्छ, अर्को 270 डिग्रीमा हुन्छ। 270 भनेको 3 पाई बाई 2 हुन्छ। त्यसपछि फेरि अब अर्को 5 पाई बाई 2 भयो। त्यसपछि फेरि अर्को 2 पाई 2 पाई यसो यो माथि माथि 3 पाई भयो, 5 पाई भयो, 2 जोड्दै जाँदै 7 पाई बाई 2 हुन्छ होइन। त्यसै गरेर 8 पाई 9 पाई बाई 2 हुन्छ। त्यसरी चाहिँ हामीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ यो केएक्सको भ्याल्यु जुन हुन्छ यो चाहिँ चेन्ज हुँदै जान्छ कि। 90मा पनि तिमी 90 क्यालकुलेट गरेर त cos 90 भनेको पनि 0 आउँछ, cos 270 पनि 0 आउँछ, यो भनेको पनि 0 आउँछ, त्यो भनेको पनि 0 आउँछ कि सबै भनेको 0 आउँछ। सो हेर, अब यो भनेको चाहिँ मैले यसरी पनि लेख्न मिल्यो नि त होइन। जस्तै तिमीहरूले पढाएको छौ नि त, हेर त टिएन इज इक्वल्स टु के पढाएको छौ, ए प्लस एन माइनस 1 डी भनेर पढेको छ होइन फर्मुला। यो फर्मुला पढाएको छौ। ए भनेको मेरो फर्स्ट टर्म कति छ, 1/2 छ, प्लस एन माइनस 1 डी होइन, एन माइनस 1 डिफ्रेन्स कति छ हेर त मेरो 3 पाई बाई 2 माइनस पाई बाई 2 कति हुन्छ मेरो, पाईको 1 को डिफ्रेन्स है, 1 को डिफ्रेन्स छ। भने मेरो के भयो त 1/2 प्लस के भयो त हेर एन माइनस 1 भयो। भने चाहिँ के भयो त हेर, यो भनेको एन माइनस 1/2 भयो। यो गर्दा कति आयो त मेरो 2n माइनस 1/2 आयो। तर यहाँनिर मेरो जुन यो एनको भ्याल्यु छ, एनको भ्याल्यु चाहिँ मेरो के हो त 1 2 3 4 हो है। तर अघि नै मेरो के थियो, अघि नै मेरो एनको भ्याल्यु के थियो, 0 1 2 3 4 थियो है। अघि नै मेरो एनको भ्याल्यु मैले लेखेको थिएँ नि एन ल्याम्डा बाई 2, त्यति बेला मेरो एनको भ्याल्यु कति थियो, 0 1 2 3 4 थियो। किनकि 0मा पनि मेरो के थियो त भन्दाखेरि चाहिँ cos 0 भए पनि त हामीहरूको 1 भएको थियो, त्यही भएर 0 देखि लिनु पर्यो होइन। यहाँनिर चाहिँ हामीले यसरी निकाल्दाखेरि फर्स्ट टर्मको लागि 1 राख्नुपर्छ। तर यो फर्मुलाको साटो तिमीले के गर्यौ, 2n प्लस 1/2 वाला फर्मुला युज गर्यो भने यसमा चाहिँ तिम्रो फेरि एनको भ्याल्यु 0 बाट सुरु हुन्छ कि। किन हुन्छ यही हेर न, जस्तै मैले यहाँ 0 राखेँ होइन, 0 राखेँ भने के आउँछ मेरो 1/2 आउँछ। मेरो सुरुको लागि 1/2 त छ नि। मैले 1 राखेँ भने हेर 2 1 2 प्लस 1 3/2 मेरो 3/2 आयो। मैले 2 राखेँ भने हेर 2 राखेँ भने मेरो थर्ड टर्म आउँछ, 2 2 4 प्लस 1 5/2 मेरो फर्स्ट सेकेन्ड थर्ड टर्म भनेको मेरो 2 राखेर आयो। तर यसमा चाहिँ के गर्छ तिमीले 1 बाट सुरु गर्छ हेर, 2 1 2 माइनस 1 भनेको मेरो 1 भयो, 1/2 आयो मेरो ठ्याक्कै हेर। अब मेरो सेकेन्ड टर्मको लागि मैले 2 राख्छु, 2 2 4 माइनस 1 3 3/2 भयो ठ्याक्कै है। सो यो फर्मुलाहरूमा चाहिँ नझुक है, 2n माइनस 1/2 2n प्लस 1/2 दुवै एप्लिकेबल छ। तर के हुन्छ त 2n माइनस 1/2 लिँदाखेरि तिम्रो एनको भ्याल्यु चाहिँ के हुनुपर्छ, 1 2 3 4 हुनुपर्छ। 2n प्लस 1/2 लिँदाखेरि एनको भ्याल्यु के हुनुपर्छ त 0 1 2 3 4 गरेर यहाँबाट सुरु हुनुपर्ने हुन्छ। ठिक छ, ल हेर अब हामीले के गरेको थियो, इक्वेटिङ गरिराखेको थियो होइन। इक्वेटिङ गरिराखेको थियो, मेरो केएक्सको भ्याल्यु हुनु पर्यो होइन, केएक्सको भ्याल्यु हुनु पर्यो। सो मेरो केएक्स भनेको कति हुनु पर्यो, केएक्स भनेको अब जुन लिँदा पनि भयो हेर, केएक्स भनेको तिम्रो 2n प्लस 1/2 टाइम्स के त भन्दाखेरि चाहिँ तिम्रो
पाई होइन, पाई भन्यो भने चाहिँ तिम्रो के हुन्छ त मिनिमम एम्प्लिट्युड आउँछ। सो के भनेको 2π/λ हो, एक्स भयो इज इक्वल्स टु 2n + 1/2 टाइम्स के भयो त तिम्रो पाई भयो। यो पाइलाई काटिदेऊ भनेपछि तिम्रो एक्स भनेको के रहेछ त, यसलाई उतापट्टि लैजाऊ त के हुन्छ 2n + 1/2 टाइम्स के भयो त तिम्रो हेर λ/2 भयो है। यति भयो, यदि यदि यहाँबाट तिमीले यहाँनिर भ्यालु पुट गर्यो, ल्याम्डाको भ्यालु पुट गर्यो, एनको भ्यालु पुट गर्यो भने चाहिँ तिम्रो एक्स आउँछ। र त्यति डिस्टेन्समा गएर तिमीले हेऱ्यो भने त्यति डिस्टेन्समा भएको पार्टिकलको एम्प्लिट्युड चाहिँ के हुन्छ त मिनिमम हुन्छ कि होइन। मिनिमम एम्प्लिट्युडमा चाहिँ त्यसरी हिँडिराखेको हुन्छ। मिनिमम एम्प्लिट्युड के जेरो एम्प्लिट्युड हुन्छ, सिधा कुरा हो होइन। जेरो भइहाल्छ नि त, कस के एक्सको भ्यालु जेरो हुने, त्यो पुरै जेरो भएर सो जेरो एम्प्लिट्युड। सो यो जेरो एम्प्लिट्युड चाहिँ कहाँ हुन्छ त भन्दाखेरि जेनरली यही हो, यहाँ नोड एन्ड एन्टी नोड्सहरू हुन्छ होइन, जेनरली यस्तो टाइपको। यो चाहिँ मेरो नोड पोइन्ट हो, नोड पोइन्ट। यो चाहिँ मेरो के हो त एन्टी नोड भन्ने पोइन्ट हो होइन, एन्टी नोड भन्ने पोइन्ट हो, यो मेरो नोड पोइन्ट हो। सो यो नोडहरूको जुन पार्टिकलहरू हुन्छ यहाँ चाहिँ मिनिमम एम्प्लिट्युड हुने भयो। जुन यो एन्टी नोड भएको पार्टिकलहरू हुन्छ यिनीहरूको चाहिँ के हुन्छ त म्याक्सिमम एम्प्लिट्युड हुने भयो है। ओके बुझ्यो, यति नै हो। यसमा खासै त्यति केही छैन होइन। हामीहरूको जेनरली इक्वेसन्स अफ द वेभ चाहिँ अलिकति ध्यान दिनुपर्छ यसमा। अनि यति गरिसकेपछि हामीहरू चाहिँ अब क्वेसन्सतिर जान्छौँ है, क्वेसनतिर जान्छौँ। ल तिमीहरूको यो फर्स्ट क्वेसन MOE 2058 को द डिस्प्लेसमेन्ट अफ अ सिम्पल हार्मोनिक वेभ इक्वेसन इज गिभन बाई, यो के हो त भन्दाखेरि अलिकति राम्रो लेखिदिन्छु मैले है, यो यहाँले अलिक राम्रो लेखिदिन्छु मैले के छु, y इज इक्वल्स टु 5 sin 10t माइनस के त भन्दाखेरि चाहिँ π/3 दिएको छ है। द फ्रिक्वेन्सी अफ द वेभ इन हर्ज इज भनेको छ। मेरो अप्सन छ 5/π, 5π, 10/π र 10π छ है, यति अप्सन्सहरू छ। y इज इक्वल्स टु 5 sin 10t माइनस π/3 दिएको छ। तिमीले चाहिँ फ्रिक्वेन्सी फाइन्ड गर्नु पर्यो है, सिम्पल क्वेसन छ, सिम्पल। तिमीलाई वार्म अप क्वेसन चाहिँ सुरुको क्वेसनहरू चाहिँ ल फटाफट ट्राई गर है। फ्रिक्वेन्सी फाइन्ड गर्नु पर्यो होइन। अब हेर तिमीलाई स्ट्यान्डर्ड इक्वेसन थाहा छ नि त वेभको, के हुन्छ स्ट्यान्डर्ड इक्वेसन, y इज इक्वल्स टु a sin ωt माइनस kx होइन, माइनस kx अथवा माइनस फाइ है, के हो जे भए पनि हुन्छ, के फरक पर्दैन है, किनकि फाइ भनेको पनि kx हुन्छ नि त। फाइ भनेको के हो, फाइ भनेको 2π/λ टाइम्स x हो होइन, र मेरो 2π/λ भनेको के लेट गरिरहेको छु, सो kx हुन्छ होइन। सो फाइ भनेको पनि kx नै हुन्छ। सो ωt माइनस फाइ अथवा ωt माइनस kx लेख है। अहिले हामीहरूको यो क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ ωt माइनस kx लेख्दाखेरि चाहिँ धेरै बेटर हुन्छ है। kxमा ωt माइनस kx लेख्छु है। ल हेर अब तिमीले यहाँ हेर त, कम्पेयर गर। मेरो एम्प्लिट्युड भनेको 5 आयो भने चाहिँ मलाई के चाहिएको, मलाई चाहियो फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी कसरी आउँछ त हेर, फ्रिक्वेन्सी भनेको तिम्रो यो ओमेगामा लुकेर बसेको हुन्छ। ओमेगा भनेको के हो तिम्रो 2πf हो नि त। त्यो भएर तिमीलाई ओमेगा फाइन्ड भयो भने त फ्रिक्वेन्सी फाइन्ड गर्न सकिन्छ मजाले हो। त्यो भएर हामी के गरौँ, ओमेगा फाइन्ड गरौँ। कम्पेयर गर त, कम्पेयर गर्दाखेरि के भयो त हेर, कम्पेयर गर। एम्प्लिट्युड भनेको 5 आयो, हेर यहाँ ओमेगा भनेको ओमेगा डी छ नि त होइन, ओमेगा भनेको त्यहाँ 10 आयो र के को भ्यालु कति आयो हेर, kx छ, kx भनेको यहाँ एक्स दिएको छैन, कुनै कुनैमा यहाँ एक्स दियो भने चाहिँ तिम्रो के को भ्यालु π/3 भयो, तर एक्स देखाएन भने चाहिँ π/3 देखाएको छैन। यो पुरै भनेको kx हो र kx भनेको मेरो के हो त 5 हो। 5 भनेको के हो त मेरो π/3 रहेछ भन्न खोजेको है। कहिलेका चाहिँ तिमीलाई π/3 टाइम्स एक्स दिन्छ, त्यो भने चाहिँ के बुझ्नु पऱ्यो तिमीले, यो π/3 भनेको के को मात्र भ्यालु हो। अब यहाँ π/3 दिएको छ भने चाहिँ ओभरअल तिम्रो kx को भ्यालु दिएको, kx भनेको फेरि 5 हो। सो 5 भनेको π/3 दिएको छ है। यति कुरा थाहा छ तिमीलाई। हामीलाई अहिले यति सबै चाहिएन, हामीलाई जस्ट फ्रिक्वेन्सी चाहिन्छ। फ्रिक्वेन्सी चाहिन्छ भने हामीहरू यसलाई लिएर काम गर्छौँ। सो मेरो ओमेगा भनेको के हो हेर 2πf हो, इज इक्वल्स टु के भयो त हेर 10 भयो राइट हो। अब हेर 2 के छ 5 जा 10, सो मेरो फ्रिक्वेन्सी भनेको कति हुन्छ, त्यो पाइलाई उतै लैजाएर के हुन्छ 5/π के हुन्छ त हर्ट्ज हुन्छ है। के गाह्रो छ त हेर, केही गाह्रो छैन, जस्ट यो वार्म अप क्वेसन्सहरू है अगाडिको। ल अब यो गर्न सकेपछि अगाडिको क्वेसन्सहरू गर्न सक्छौ तिमीले। मेरो के आयो त 5/π आयो है। ल